आज पनि हामी त्यसलाई यो गर्दैछौँ धान दिवसलाई, र म यहाँ सम्पूर्ण अहिले 49 जना उपस्थित भइसक्नु भएको छ, सबैजनालाई म स्वागत गर्न चाहन्छु। विशेष गरेर हाम्रो आजको प्रमुख अतिथि गणेश शाह सर र वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रका कार्यकारी निर्देशकज्यू र अन्य यस नवीकरणीय ऊर्जाका एसोसिएसनका अध्यक्षज्यूहरू, काठमाडौँ युनिभर्सिटीका सुनिल लोहनी सर, दिल्ली रत्न साक्यज्यू, विभिन्न सङ्घ संस्थाबाट हाम्रो नवीकरणीय ऊर्जा कार्यक्रमलाई स्वीकारेर आउनुभएका काठमाडौँ युनिभर्सिटीका सुनिल लोहनी सर, दिल्ली रत्न साक्यज्यू, विभिन्न सङ्घ संस्थाबाट हाम्रो सुनिरहनु भएको छ, यो आज हामी चाहिँ विशेष गरेर नेपाल कृषि प्रधान देश, नेपाल एउटा कृषिमा चाहिँ नेपालको आर्थिक मेरुदण्ड, नेपालको विकास, सर्वाङ्गीण विकासको लागि चाहिँ कृषिको विकास नभइकन नेपालको विकास परिकल्पना पनि गर्न सकिँदैन। तथापि कृषिमा जो निर्भर हुनुहुन्छ उहाँहरू एउटा गैरी खेत बेचेर, गैरी खेत बाँझो राखेर विदेशी नपरेको अहिले तितो यथार्थ हामीसँग छ, र हामीमध्ये कतिपय पनि अहिले गाउँघरको गैरी खेत छोडेर सहर पसेका छन्, र अहिले विकास भनेको हामीले सहर पस्नलाई, विदेश जानुलाई मानिरहेका छौँ, र रोजगार सिर्जनाको लागि अथवा एउटा समृद्ध हासिल गर्नको लागि विदेशकै गर्नुपर्ने, र अहिले हामीले विश्वविद्यालयहरू छौँ, त्यो विश्वविद्यालयबाट उत्पादित प्रडक्टहरू पनि सकेसम्म अमेरिका नै जाने अथवा बेलायत नै जाने, अस्ट्रेलिया जाने, विदेश, र विदेशमा जान पाइयो भने मात्रै आफूलाई सफलता ठान्ने अहिलेको वर्तमान परिस्थिति छ। र अहिले यो कोभिड महामारी, यो जुन कोरोनाको कारणले गर्दाखेरि विश्वभरि, नेपालमा मात्रै नभएर यो सङ्क्रमण फैलिएको कारणले गर्दाखेरि हामी धेरै आक्रान्तित बन्न पुगेको छौँ, र अहिले हामीले धेरै रोजगारी गुमाउनु परेको अवस्था छ। धेरै विदेश भूमिमा गएर रोजगार गर्नुभएका नेपालीहरू र नेपालमै उद्योग धन्दा कल कारखाना चलाएर बस्नुभएका नेपालीहरूले पनि यो कोभिडको कारणले गर्दाखेरि हामीले दुःखदायी अहिले रोजगार गुमाउनु परेको छ। एकातिर हामी आर्थिक समृद्धिको नारा दिएर समृद्ध नेपाल, सुखी नेपाल भनिरहेका छौँ भने अर्कोतिर हामीले चाहिँ आफूले एउटा कन्ज्युमर सोसाइटीको विकास गरिरहेका छौँ। हामी यो कार्यक्रम मार्फत एउटा प्रड्युसर सोसाइटी डेभलपमेन्ट गर्नको लागि एउटा अभियानको रूपमा युनिभर्सिटी, एकाडेमिसियन, गभर्मेन्ट, सरकारी निकाय र प्राइभेट अब यहाँ कसकोले सबैजनाले आफ्नो म्युट गरिदिनु पर्यो। धन्यवाद, मैले सबैलाई म्युट गर्न गरेँ। मैले हाम्रो निराजन खत्रीजीलाई म टेक्निकल्ली सहयोग गरिदिनुको लागि मैले आग्रह गरिसकेँ, गरिरहेको छु। र यो यो जुन कोरोनाको विषम परिस्थितिमा हामीले कसरी चाहिँ अब एउटा छुटकारा पाउन सकिन्छ, र अहिले हामी कसरी एडजस्ट हुन सकिन्छ, र आर्थिक क्षेत्रको मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रलाई हामीले कसरी चाहिँ एउटा स्वावलम्बीको बाटो निर्धारण गर्न सकिन्छ, जसले गर्दा अरबौँ रुपियाँको आय कृषिकै फलफुल, कृषि खाद्यान्नहरू बाहिरबाट, विदेशबाट, इन्डियाबाट आयात गर्नु परिरहेको छ एकातिर, भने अर्कोतिर हाम्रै गाउँठाउँ उत्पादन भएका सानातिना कृषि तन्त्रहरूलाई हामीले बेच्न सकिरहेका छैनौँ। त्यो हिसाबले अब अहिलेको समय भनेको कृषिले, जुन गैरी खेतबाटै उत्पादनले हामीलाई वर्षभरि खान पनि नपुगेकै कारणले आज हामी विदेशिनु परेको छ र सहरतिर झर्नु परेको छ, त्यो उत्पादनले पुग्दैन हामी, किनभने हामीसँग सानो ल्यान्ड छ, थोरै ल्यान्ड छ, र डिफिकल्ट टोपोग्राफीको कारणले सबै ठाउँमा सिँचाइ सुविधा पुर्याउन सकिँदैन नेचुरल सिँचाइको कारणले। त्यो कारणले अब हामीले प्रविधिलाई अँगाल्नको लागि, नवीकरणीय ऊर्जा प्रविधिले कृषि क्षेत्रलाई सहयोग गर्नको लागि के कस्तो तरिकाले चाहिँ हामी सहयोग गर्न सकिन्छ, एउटा सोलर इनर्जी इनिसिएटिभ्स र बायोग्यास
जुन अहिले रासायनिक मल हामीले विदेशबाट लिएर आउनु परिरहेछ विभिन्न टेन्डरहरूको कारणले कहिलेकाहीँ रोकिन्छ र यो रासायनिक मलको सट्टा नेपालमै रासायनिक मल बनाउन सकिन्छ कि सकिँदैन अथवा नेपालमै अर्ग्यानिक मल यो बायोग्यासको फर्टिलाइजरको मललाई हामीले अर्ग्यानिक फर्टिलाइजरको रूपमा प्रयोग गर्न सकिन्छ कि सकिँदैन यावत क्वेसनहरूलाई हामीले यथार्थमा तर्फमा लैजानको लागि दूरदराजमा रहेका ग्रामीण उद्यमीहरूलाई जुन सहरमा रहेका उद्यमीहरूको एउटा संयुक्त सहकार्यमा हामीले अब चाहिँ हामीले गहिरी खेत बेचेर विदेश जान नपर्ने र स्वदेशमै रोजगारीको वातावरण सिर्जना गर्नको लागि चाहिँ एउटा उपयुक्त वातावरण बनाउनको लागि फुड वाटर एन्ड इनर्जीको नेक्ससँग तालमेल गर्नको लागि हामीले युनिभर्सिटी एकाडेमी र गभर्मेन्ट सेक्टरको संयुक्त प्रयासमा यो कार्यक्रम आज आयोजना गरिएको छ। यो कार्यक्रमको लागि हामीले आज दुईवटा प्रस्तुत गर्न गइरहेका छौँ। आज चाहिँ समय अवधिको कारणले दुईवटा मात्रै प्रस्तुत गर्न गइरहेका छौँ र आगामी दिनमा हामी यसलाई अझ धेरै व्यापक रूपमा लैजाने प्रतिबद्धता गर्दछौँ र आज हाम्रो पहिलो प्रस्तुति सोलर वाटर पम्पिङ सम्बन्धी छ जसको अभिषेक मल्ल सन फार्मरको अभिषेक मल्लज्यूले प्रस्तुत गर्न गइरहनु भएको छ। यस्तै गरेर बायो फर्टिलाइजरबाट बायोग्यासबाट बायो फर्टिलाइज अर्ग्यानिक फर्टिलाइजर बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ गण्डकी ऊर्जाका तथा जल तथा ऊर्जा परामर्शदाता सङ्घका उपाध्यक्ष कुशल गुरुङज्यूले प्रस्तुत गर्न गइरहनु भएको छ र यो प्रस्तुति उपर काठमाडौँ युनिभर्सिटीका सुनिल लोहनी सर उहाँले चाहिँ युनिभर्सिटीहरू सम्पूर्ण एकाडेमिसियनहरूले नवीकरणीय ऊर्जा क्षेत्र र यो कृषि क्षेत्रलाई कसरी हामी सहयोग गर्न सकिन्छ एउटा 100% रिन्युएबल इनर्जीको अभियानको पनि उहाँ एउटा अभियानकर्ता हुनुहुन्छ र यसमा कसरी हामी चाहिँ संयुक्त हिसाबमा काम गर्न सकिन्छ युनिभर्सिटीले उत्पादन गरेका स्टुडेन्टहरू प्रोफेसरहरूले नवीकरणीय ऊर्जा क्षेत्रमा र कृषि क्षेत्रमा कसरी चाहिँ योगदान पुर्याउन सक्नेछन् भन्ने विषयमा चाहिँ उहाँले आफ्नो धारणा प्रस्तुत गर्नुहुनेछ। यस्तै तरिकाले महिला जेन्डर सम्बन्धी हाम्रो डाक्टर इन्दिरा साक्यज्यूले गर्नुहुनेछ र प्राइभेट सेक्टरको तर्फबाट सोलर इलेक्ट्रिक म्यानुफ्याक्चरिङ एसोसिएसनका अध्यक्ष इन्द्र खनालज्यूले आफ्नो धारणा प्रस्तुत गर्नुहुन्छ र बायोग्यास एनबिपिएका अध्यक्ष श्री प्रकाश सुवेदीज्यूले बायोग्यासको ले यस कृषि क्षेत्रलाई कसरी योगदान पुर्याउन सक्छ नवीकरण ऊर्जाले कसरी चाहिँ कृषि क्षेत्रमा योगदान पुर्याउन सक्छ भन्ने विषयमा उहाँले चाहिँ आफ्नो धारणा एउटा मन्थन राख्नुहुनेछ। यस्तै तरिकाले वैकल्पिक ऊर्जाका असिस्टेन्ट डाइरेक्टर मुकेश घिमिरेज्यूले सरकारी तर्फबाट वैकल्पिक ऊर्जाबाट अहिले जुन यो बायोग्यास फर्टिबाट उत्पादित फर्टिलाइजर गभर्मेन्टले जुन किनिदिने जुन भएको छ यसको के हो कसरी हो कसरी कुन मेकानिजमबाट हुन्छ यसलाई सरकारले त घोषणा गर्यो तर यसलाई व्यावहारिक हिसाबमा कसरी लिएर आउन सकिन्छ भन्ने विषयमा र यो समग्र नवीकरणीय ऊर्जाको कसरी चाहिँ हामीले चाहिँ कृषि क्षेत्रमा उन्मुख गराउन सक्छौँ भन्ने विषयमा हाम्रो मुकेश घिमिरेज्यूले गर्नुहुनेछ र हाम्रो समग्र वैकल्पिक ऊर्जाले नवीकरणीय ऊर्जामा कसरी चाहिँ हामीले यसलाई चाहिँ प्रबन्धन गर्नलाई संयुक्त हिसाबमा रोजगार सिर्जना गर्नको लागि कृषि क्षेत्रको प्रबन्धन गर्न बढावा दिनको लागि वैकल्पिक ऊर्जाले के कस्ता कार्यक्रमहरू हिजो ल्याएको छ र भोलि ल्याउन सक्छ भन्ने विषयमा वैकल्पिक ऊर्जाका कार्यकारी निर्देशक मधुसूदन अधिकारीज्यूले यहाँ आएको प्रस्तुति उपर यहाँ आएका क्वेसन्सहरू सजेसन्सहरू सबैलाई समेत समेटेर उहाँले चाहिँ आफ्नो मन्तव्य दिनुहुनेछ। यस्तै तरिकाले आजका यस कार्यक्रमका आरी फर एजीका प्रमुख अतिथि पूर्व मन्त्री नवीकरण ऊर्जा परिसंघका सल्लाहकार संयोजकज्यू श्री गणेश शाह सरले यो कार्यक्रमको बारेमा चाहिँ यो कार्यक्रमको औचित्य यो कार्यक्रम कसरी सुरु भयो कहिलेदेखि सुरु भयो र अब यो वाटर इनर्जी एन्ड फुडको नेक्ससलाई कसरी लैजान सकिन्छ भन्ने विषयमा हामीलाई गणेश शाह सरले गराउनुहुनेछ र यो सबै कार्यक्रमहरूको जुन जति पनि फिडब्याक कमेन्ट र यसमा आएको उसमा चाहिँ समराइज गर्नको लागि र कन्क्लुडिङ रिमार्क्सको लागि डाक्टर इन्दिरा साक्यज्यूले चाहिँ यसको चाहिँ कार्यक्रमको अन्त्य गर्नुहुनेछ। यसरी नै हामीले विशेष गरेर सम्पूर्ण साथीहरूलाई यो प्रेजेन्टेसनको क्रममा
आफ्नो माइक्रोफोन म्युट गर्नु हुन अनुरोध गरिन्छ र यहाँहरूले च्याट बक्समा राखेर आफ्ना क्वेसन्सहरू सल्लाहहरू सुझावहरू दिन सक्नुहुनेछ र यो कार्यक्रममा केही आफ्ना जिज्ञासाहरू केही प्रश्नहरू छन् भने ह्यान्ड रेज गरेर क्वेसन राख्नलाई हामीले टाइम राखेका छौँ। त्यो टाइममा यहाँले क्वेसन्सहरू पनि राख्न सक्नुहुनेछ र च्याट बक्सबाट पनि हामी त्यसको सम्बन्धित प्यानलिस्टहरूलाई र प्रस्तुतकर्तालाई हामी क्वेसन गर्नेछौँ। यति भन्दै म आजको यो पहिलो प्रस्तुतिको लागि अभिषेक मल्लज्यूलाई म आग्रह गर्दछु। अभिषेक मल्लज्यू सन फार्मरबाट हुनुहुन्छ, यहाँले आफ्नो प्रस्तुतिलाई अगाडि बढाउनको लागि मैले आग्रह गर्न चाहन्छु। अभिषेकज्यू हजुर, थ्याङ्क यू कुमार सर। म मेरो स्क्रिन उहाँले चाहिँ यो सोलरबाट कसरी चाहिँ हामीले वाटर पम्पिङ मार्फत चाहिँ यो नवीकरणीय ऊर्जा मार्फत सिँचाइलाई चाहिँ कसरी चाहिँ योगदान पुर्याउन सकिन्छ, उहाँका अनुभव, उहाँले गरेका कामहरू र चुनौतीहरू र सरकारबाट नेपाल सरकारबाट गरिएका अपेक्षाहरू र हामीले संयुक्त हिसाबमा युनिभर्सिटीबाट के कस्तो रिसर्च एन्ड डेभलपमेन्ट गर्नुपर्ने हुन्छ त्यो विषयमा गर्नुहुनेछ। फ्लोर इज योर्स अभिषेकज्यू। थ्याङ्क यू गुना सर। सबैलाई गुड मर्निङ, मेरो नाम अभिषेक मल्ल हो र रेकनलाई म धन्यवाद दिन चाहन्छु यो सोलर इनर्जी इनिसिएटिभको बारेमा चाहिँ मलाई आज यहाँ प्रेजेन्ट गर्नको लागि। मैले चाहिँ अलिकति होलिस्टिक सेक्टर नै समातेको छु होइन, किनभने अब यो एग्रिकल्चर भ्याल्यु चेनमा चाहिँ हाम्रो सेभरल लेयर्समा चाहिँ सोलर एनर्जीको डिफ्रेन्ट इन्टरभेन्सन्सहरू गर्न सक्छौँ हामीले र हामीले हेर्दाखेरि चाहिँ सोलर एनर्जी चाहिँ होइन डेफिनेटली एउटा मेजर कन्ट्रिब्युटर हुनसक्छ यो हाम्रो एग्रिकल्चरलाई चाहिँ रेजिलियन्ट एन्टरप्राइजतिर लिएर जानको लागि अक्रस द भ्यालु चेन। सरले गुनगा सरले राम्रो कन्टेक्स्ट सेट गरिसक्नुभयो हाम्रो एग्रिकल्चरमा डिपेन्डेन्सी कति छ भनेर र यो चाहिँ किन हामीलाई जरुरी छ यसको च्यालेन्जेस छ भनेर। त्यही पनि मैले संक्षिप्त रूपमा यहाँ के भन्नु खोजेँ भने हामी सबैलाई थाहा छ नेपाल एउटा एग्रिगेन इकोनोमीमा छ र हाम्रो चाहिँ जनसङ्ख्याको मोर देन 60% चाहिँ एग्रिकल्चरमा डिपेन्डेन्ट छ र एग्रिकल्चरलाई हामीले हेर्ने भने त्यो क्रप प्लान्टेसन होस् कि लाइफ स्टक होस् कि फरेस्ट होस् साथै भ्यालु चेनको चाहिँ डिफ्रेन्ट लेयर्सहरू हुन्छ र हामीले यो भ्यालु चेन भनौँ इनपुट प्रडक्सन प्रोसेसिङ मार्केटिङ ट्रेडिङ रिटेल कन्जम्सन यी सबै भ्यालु चेनको सेगमेन्टहरूमा चाहिँ सबै सेगमेन्टले चाहिँ हामीलाई इक्वली अपर्च्युनिटी प्रेजेन्ट गर्छ जहाँ चाहिँ इज अफ डुइङ र इन्क्रिज प्रोफिटेबिलिटी बाई हार्नेसिङ रिनेबल। यसलाई हामीले फर्दर ब्रेकडाउन हेर्ने हो भने अब यो प्रत्येक डिफ्रेन्ट एग्रिकल्चर सब सेक्टरको लागि चाहिँ फरक फरक हुनसक्छ तर यसलाई हामीले मोटामोटी मैले जेनरलाइज गर्ने हो भने जस्तै क्रप प्लान्टेसनको कुरा गऱ्यो भने जस्तै गुनगा सरले भन्नुभयो अनुसार इनपुटमा हामीले इरिगेसनको इन्टरभेन्सन तपाईँको अघि भर्खर मलहरूको कुरा गर्नुभयो जहाँ चाहिँ त्यो र मेटेरियल हो इनपुटको त्यहाँ पनि इनर्जी इन्टेन्सिभ प्रोसेस त्यहाँ पनि चाहिँ हामीले चाहिँ एनर्जी इन्टरभेन्सन्सहरू गर्न सक्छौँ। त्यस्तै गरेर प्रडक्सनमा प्रोसेसिङमा स्टोरेजहरूको कुरा छ पोस्ट हार्भेस्ट लसेसहरूको कुरा चाहिँ हामीले सोलर एनर्जीहरू युटिलाइज गरेर चाहिँ त्यसलाई घटाउन सक्छौँ जस्तै डिहाइड्रेसन टेक्नोलोजिसहरू हुन्छ होइन। त्यस्तै गरेर तपाईँको चाहिँ कोल्ड स्टोरेज प्लान्ट्सहरू हुन्छ र जस्तै ग्रिन हाउस अब यो भनेको भनौँ न अब यो एकदमै प्यासिभ सोलर टेक्नोलोजी हो लो कस्ट लो टेक टेक्नोलोजी हो तर हामीले हाम्रो चाहिँ हाई एल्टिट्युड्सहरूमा हेर्ने हो भने जहाँ चाहिँ तपाईँको चाहिँ 200 दिनभन्दा बढी जिरो सब डिग्रीमा हुन्छ जहाँ चाहिँ एग्रिकल्चर प्रडक्सन गर्न एकदमै गाह्रो हुन्छ त्यहाँ चाहिँ एउटा सिम्पल सोलर प्यासिभ टेक्नोलोजी लगाएर चाहिँ हामीले 8 महिना 9 महिना चाहिँ हामीले चाहिँ प्रडक्सन इन्क्रिज गर्न सक्छौँ। त्यही भएर यसको एकदमै वाइड एरे छ वाइड रेन्ज छ तर हामीले के बुझ्नुपर्छ भने कुन भ्यालु चेनमा कुन कामको लागि कस्तो टेक्नोलोजी सुटेबल हुन्छ जसले गर्दाखेरि चाहिँ हाम्रो एट द एन्ड अफ द डे त्यो एन्टरप्राइज चाहिँ रेजिलियन्ट बनाउन सक्छौँ र त्यसको चाहिँ प्रोफिटेबिलिटी चाहिँ इन्क्रिज गर्न सक्छौँ। अब आज चाहिँ मलाई स्पेसल्ली गुना सरले पनि अलिकति सोलर पम्पिङमा फोकस गर्नु भन्नुभएकोले म एक दुईवटा केस स्टडिजहरू पनि यहाँ प्रेजेन्ट गर्न चाहन्छु तर सोलर पम्पिङभन्दा अलिकति बाहिरको केस स्टडिजहरू पनि म चाहिँ यहाँ प्रेजेन्ट गर्न चाहन्छु किनभने यो सेक्टर अलिकति वाइड एरे भएकोले त्यसलाई समेट्न खोजिरहेको छु। अब हामीले भेजिटेबल सेक्टर हेर्ने हो भने
इरिगेसनको कुरा गरिरहेका छौँ हामीले. अब हाम्रो देशमा हेर्ने हो भने ग्रेटर देन 40% कल्टिभेबल ल्यान्डमा इरिगेसनको एक्सेस छ, जुन चाहिँ अराउन्ड 1.8 मिलियन हेक्टर हो. हाम्रो गभर्मेन्टको चाहिँ इरिगेसनको एनुअल प्रोग्रेस हेर्ने हो भने अराउन्ड 20,000 हेक्टर पर इयर छ, विच इज अब यो धेरै अपार्ट भयो होइन. हामीलाई चाहिने र हाम्रो गरिरहेको प्रोग्रेस, यसमा धेरै ठुलो डिस्क्रिपेन्सी छ. त्यो पनि एउटा कारण हुनसक्छ जसले गर्दाखेरि चाहिँ हाम्रो भेजिटेबल इम्पोर्ट चाहिँ लास्ट 3 वर्षमा चाहिँ 200% भन्दा बढीले इन्क्रिज भएको छ. अब हामीले नेपालको पर क्यापिटा भेजिटेबल कन्जम्सन हेर्ने हो भने हाम्रो यो साउथ इस्ट एसियाको रिजनमा वान अफ द हाइएस्ट रेन्जमा पर्छ. भनेपछि मार्केट अलरेडी छ, हामी इम्पोर्ट गरिरहेको छौँ, तर डेफिनेटली त्यहाँ कन्स्ट्रेन्ट्सहरू छ जसले गर्दाखेरि चाहिँ हामीलाई अब इरिगेसन एउटा पार्ट होला त्यो पजलको, तर डेफिनेटली देयर आर लट अफ कन्स्ट्रेन्ट्स जसले गर्दाखेरि चाहिँ हामीले यो गर्न सकिरहेको छैनौँ. अहिले तत्कालको अवस्था हेर्ने हो भने हाम्रो जिडिपीमा भेजिटेबल प्रडक्सनले अलमोस्ट 9.7% कन्ट्रिब्युट गरिरहेको छ. भनेपछि यो चाहिँ एकदमै अट्र्याक्टिभ सेक्टर छ, सबै कुरा छ, तर डेफिनेटली इन्टरभेन्सन्सहरू गरेर चाहिँ यसलाई हामीले चाहिँ अझ रेजिलियन्ट बनाउँदै जानुपर्ने हुन्छ, जसले गर्दाखेरि फार्मरको मात्रै होइन ओभरअल कन्ट्रीको इकोनोमीमा पनि यसले चाहिँ सिग्निफिकेन्ट कन्ट्रिब्युसन गर्न सकिन्छ. र यसको इम्प्याक्ट हामीले एक्ज्याक्ट नम्बर्समा हेर्ने हो भने 2016 चाहिँ इसी मोडले एउटा सोलर वाटर पम्पिङ इरिगेसन एक्सेसको चाहिँ एउटा स्टडी गरेको थियो, जहाँ चाहिँ सोलर इरिगेसन हुनुभन्दा अगाडि र त्यस पछाडि के भयो भनेर चाहिँ त्यो स्टडी गर्यो. स्टडीबाट यहाँ के देखिन्छ भने त्यो जुन स्याम्पल साइजमा चाहिँ स्टडी भएको थियो त्यहाँ चाहिँ किसानहरूले अलमोस्ट 1,00,000 बढी चाहिँ डिजलमा सेभिङ गर्नुभयो. उहाँहरूको चाहिँ प्रडक्सन एरिया चाहिँ ग्रोस प्रडक्सन एरिया र नेट प्रडक्सन एरिया चाहिँ अलमोस्ट 30%ले इन्क्रिज भयो, र उहाँहरूको चाहिँ ड्राई सिजनमा पनि कल्टिभेसन सुरु भयो. अब यो एकदमै ठुलो इम्प्याक्ट हो जस्तो लाग्छ मलाई, किनभने तपाईँको 30%ले चाहिँ तपाईँको चाहिँ एग्री के अरे कल्टिभेसन एरिया इन्क्रिज गर्नु, अपरेसनल कस्टमा बचाउनु, र तपाईँको चाहिँ यसले एट द एन्ड अफ द डे त आम्दानीलाई नै बढावा दिने हो र ओभरअल कन्ट्रीमा चाहिँ कन्ट्रीको प्रडक्सनलाई सपोर्ट गर्दै लिएर जाने हो. भनेपछि एउटा यो सानो स्टडीबाटै हामीले थाहा पाउँछौँ कि यसको इम्प्याक्ट कति ठुलो छ भनेर होइन. त्यस्तै गरेर हामीले डेयरी सेक्टरमा हेर्ने हो भने यो एउटा चितवनको चाहिँ एक्जाम्पल हो, जहाँ चाहिँ पहिला उहाँहरूले चाहिँ ह्यान्ड पम्प्सहरू युज गर्नुहुन्थ्यो आफ्नो क्याटललाई फिड गर्नको लागि, र पछि चाहिँ सोलर पम्प राखिसकेपछि उहाँको वाटर एभाइलेबिलिटीले गर्दाखेरि जुन इम्प्याक्ट यहाँ देखिरहेको छ, जस्तै उहाँको मिल्क प्रडक्सन इन्क्रिज भयो. अब यो मलाई सोलर वाटर पम्प त्यहाँ इन्स्टल गर्दाखेरि मलाई थाहा थिएन कि वाटर रिलायबिलिटी हुने बित्तिकै चाहिँ मिल्क प्रडक्सन यस्तो सिग्निफिकेन्टली इन्क्रिज हुन्छ भनेर. अर्को कुरा मलाई के पनि थाहा थिएन भनेदेखि तपाईँको चाहिँ मिल्क चाहिँ डेली लेभलमा चाहिँ तपाईँको कति मिल्कको यिल्ड हुन्छ त्यो चाहिँ सिजन भेरिएबिलिटी र वाटर भेरिएबिलिटी गर्दाखेरि फ्लक्चुएसन हुन्छ, त्यो फ्लक्चुएसन उहाँको कम भयो. अर्को कुरा त्यहाँनिर चाहिँ तपाईँको सेड्सहरू क्लिनिनेस गर्दाखेरि उहाँहरूको क्याटल हाइजिन राम्रो हुँदाखेरि उहाँको चाहिँ ओभरअल जुन क्याटलको लागि मेडिकल कस्टहरू थियो त्यो कम भयो, उहाँको क्याटलहरू चाहिँ धेरै रोगी भएन, जसले गर्दाखेरि उनीहरूको अपरेसन कस्ट घट्यो, र यसले गर्दाखेरि ओभरअल उहाँहरूको चाहिँ इन्कममा इन्क्रिमेन्ट भयो, र उहाँहरूले पम्प राखेको चाहिँ 1 वर्षभित्र उहाँहरूको हर्डमा चाहिँ एउटा क्याटल थप्नु भयो, र उहाँहरूले चाहिँ त्यसपछि मैले 2 वर्ष जाँदाखेरि उहाँहरूले चाहिँ उहाँको चाहिँ एउटा चाहिँ लिगल कम्पनी नै रेजिस्टर गर्नुभएको रहेछ, त्यसपछि उहाँहरू चाहिँ अलिकति कलेक्सन जस्तो गरेर चाहिँ अब रेफ्रिजरेसनमा जाने, पनिर शरीर बनाउने, डाइभर्सिफिकेसन गर्ने प्रडक्टको भनेर. भनेपछि एउटा सानो इन्टरभेन्सनले गर्दाखेरि उहाँको बिजनेसलाई जुन सपोर्ट भयो र उहाँको जुन बिजनेसमा कन्फिडेन्स भयो त्यो हेर्दाखेरि चाहिँ मलाई अचम्मै लाग्यो. र नेपालको कन्टेक्स्टमा हेर्ने भने एग्रिकल यो डेयरी प्रडक्सनले अलमोस्ट 9% हाराहारीमा हाम्रो जिडिपीमा कन्ट्रिब्युट गरिरहेको छ, र एग्रिकल्चरको जिडिपी हेर्ने भने अलमोस्ट 30%भन्दा माथि कन्ट्रिब्युट गरिरहेको छ. भनेपछि हामीले यसबाट के देख्छौँ भने सानो इनर्जी इन्टरभेन्सनले गर्दाखेरि पनि कति ठुलो सिग्निफिकेन्ट इम्प्याक्ट चाहिँ जेनेरेट गरिरहेको छ, अनि कति इम्पोर्टेन्ट छ यो चिजहरू भनेर. तर कस्तो छ भने यसमा ल्याक अफ अवेरनेस चाहिँ एकदमै ठुलो छ, त्यही भएर यो चाहिँ एउटा मेजर ब्यारियर चाहिँ हामीले देखिरहेको छौँ. अब अर्को इक्जाम्पल हेर्ने हो भने प्रोसेसिङ इन्डस्ट्रीको यो एउटा चाहिँ लप्सी क्यान्डी प्रोसेस गर्ने इन्डस्ट्री हो. तपाईँले चाहिँ आफ्नो स्क्रिनको राइट कर्नरमा हेर्नुभयो भने उनीहरूले पहिला कसरी सुकाइरहेको थियो होइन, तपाईँको एउटा चाहिँ सिम्पल टनल टेक्निकमा चाहिँ सबै त्यो खाटमा चाहिँ तपाईँको चाहिँ त्यसलाई छरेर त्यसरी सुकाइरहेको थियो,
अब यो सोलर ड्रायर तपाईँको इन्डिरेक्ट सोलर ड्रायर चाहिँ हामीले हाइब्रिड मोडलको त्यहाँ इन्स्टल गरेका थियौँ होइन यो एपिसीको सपोर्टबाट. त्यसमा चाहिँ तपाईँको चाहिँ सोलरबाट पनि डिहाइड्रेसन हुने र तपाईँको चाहिँ बायोमासबाट पनि, किनभने लप्सीको गेडाको एकदमै हाई क्यालोरिफिक भ्याल्यु हुन्छ जसले गर्दाखेरि त्यसको चाहिँ तपाईँको हिट प्रपर्टिजहरू एकदम राम्रो हुन्छ होइन. भनेपछि यो डुअल एनर्जी सोर्सबाट चाहिँ यो ड्राइङ टेक्नोलोजी त्यहाँ इन्ट्रोड्युस भएको थियो र यसले गर्दाखेरि तपाईँको उहाँहरूको ड्राइङ टाइम ग्रेटर देन 50%ले चाहिँ ड्रप भयो. उहाँको अब फुड हाइजिनको त कुरै नगरौँ, त्यो बाहिर सुकाउनुभन्दा क्याबिनेटमा सुकाउँदाखेरि धेरै फुड हाइजिन डेफिनेटली फार बेटर भयो. र अर्को कुरा भनेको उहाँको जुन सुकाउँदाखेरिको ल्यान्ड फुट प्रिन्ट थियो, जस्तै तपाईँको यो ड्रायरमा अलमोस्ट एक ब्याचमा 300 किलो सुकाउनुहुन्छ उहाँहरूले, त्यो 300 किलो सुकाउनुवाला दुई आना जग्गा चाहिँ उहाँको चाहिँ गइरहेको थियो. र एभ्री टाइम उहाँको प्रडक्सन कन्स्टेन्ट के थियो भने अब अझ बढी जग्गा चाहियो, अझ बढी जग्गा चाहियो. अब काठमाडौँ जस्तो ठाउँमा जग्गा लिजमा लिनु अथवा किन्नु इट्स भेरी भेरी एक्सपेन्सिभ होइन. भनेपछि एउटा यो सिम्पल टेक्नोलोजीले उहाँको बिजनेसको चाहिँ प्रडक्सन इन्क्रिज गर्यो, उहाँको फुड हाइजिन इन्क्रिज गर्यो, जसले गर्दाखेरि उनीहरूको ओभरअल तपाईँको चाहिँ कम्पनीको प्रफिटेबिलिटीमा चाहिँ धेरै राम्रो पोजिटिभ इम्प्याक्ट क्रिएट गर्यो होइन. अब मैले यहाँ सरस्वती के भन्न खोजेको भने यी केस स्टडिजहरूले धेरै राम्रो पोजिटिभ इम्प्याक्टहरू क्रिएट गरेको छ, यसको अपर्च्युनिटिजहरू धेरै राम्रो छ, यसले सस्टेनेबल डेभलपमेन्ट र रेजिलियन्ट एग्रिकल्चरमा ठुलो सपोर्ट गर्छ. तर डेफिनेटली ब्यारियर्सहरू पनि छ. जस्तै ब्यारियर्स नै मैले भन्नु पर्ने हो भने चाहिँ मैले देखेको चाहिँ एउटा इनिसियल इन्भेस्टमेन्ट कस्ट उहाँहरूको लागि स्टिल इज भेरी हाई. स्ट्रक्चर लोन्सहरू एभाइलेबल छैन. अब स्ट्रक्चर लोन भनेको तपाईँको चाहिँ जस्तै एउटा सानो स्मल होल्डर फार्मरलाई त्यो वाटर पम्प चाहिँ उसको चाहिँ इन्कम क्यास इन्कम फ्लोसँग टाइड अप भयो, अथवा उसको चाहिँ नन स्ट्यान्डर्ड एसेट जस्तै त्यही सिस्टमलाई चाहिँ एसेटमा कोलेटरलाइज गर्न सकियो भनेपछि त्यो हिसाबको स्ट्रक्चर लोन चाहिँ एभाइलेबल छैन. प्रवर्धन केन्द्र कृषि ज्ञान केन्द्रहरू ले चाहिँ असाध्यै राम्रो काम गरिरहेछ यो सोलरको चाहिँ प्रोडक्टिभ एन्ड युज एप्लिकेसनमा, तर फन्ड्सहरू लिमिटेड छ जसले गर्दाखेरि लिमिटेड किसानले लिमिटेड एन्टरप्राइजले मात्र यो सपोर्ट पाइरहेछ. यसलाई चाहिँ कसरी अब हामीले चाहिँ एक्सप्यान्ड गर्न सक्छौँ, किनभने प्रत्येक सब्सिडी जुन गइरहेछ त्यसको प्रत्येक यो केस स्टडी देखाउँदाखेरि मैले के भन्नु भने प्रत्येक सब्सिडी चाहिँ एउटा स्टोरी भन्छ, प्रत्येक स्टोरी चाहिँ धेरै नै इम्प्याक्टफुल छ. अब यो इम्प्याक्टले हामीले कसरी माथि पुऱ्याउने होइन लिमिटेड फन्ड्सहरू छ. अनि अर्को चाहिँ डेफिनेटली टेक्नोलोजीको अवेरनेस चाहिँ अझै पनि धेरै कम छ, त्यसलाई चाहिँ अझ प्रमोट गर्नुपर्छ. जस्तै रेकन जस्तो संस्थाहरूले चाहिँ डेफिनेटली आई थिङ्क यो कुरामा पनि ध्यान दिएर चाहिँ यसलाई प्रमोट गर्नुहुन्छ होला. त्यही भएर अपर्च्युनिटी धेरै छ. यो चाहिँ एकदमै सुहाउँदो टेक्नोलोजी हो हाम्रो कन्टेक्स्टको लागि. यसको लागि चाहिँ हामी मिलेर यो ब्यारियरहरूलाई तोड्दै लग्यो भने यसलाई स्केलेबल चाहिँ गर्न सक्छौँ. यो भन्दै चाहिँ आई वुड लाइक टु एन्ड माई प्रेजेन्टेसन. थ्याङ्क यू अभिषेकजी यहाँको राम्रो प्रस्तुतिको लागि. र अब म यसको कमेन्ट यहाँहरूलाई चाहिँ च्याट बक्समा राखिरहन केही यो जिज्ञासाहरू आग्रह गर्दै म अर्को प्रस्तुति कुशल गुरुङ. कुशल गुरुङ जल तथा ऊर्जा परामर्शदाता सङ्घको उपाध्यक्ष हुनुहुन्छ र उहाँ गण्डकी ऊर्जा मार्फत लार्ज बायोग्यास 4000 घनमिटर बायोग्यास र बायोग्यासबाट फर्टिलाइजर समेत बनाउने हिसाबमा चाहिँ उहाँले काम गरिरहनु भएको छ र आज उहाँको प्रस्तुति. कुशल गुरुङज्यू म यहाँलाई हजुर यहाँको प्रस्तुतिको लागि मैले आग्रह गरेँ. हस् सबैजनालाई नमस्ते. मेरो आजको प्रस्तुति चाहिँ यो बायोग्यासबाट चाहिँ फर्टिलाइजर बनाएर यो यसलाई चाहिँ कसरी हामी चाहिँ रिन्युएबल इनर्जीलाई एग्रिकल्चरसँग लिङ्क गर्ने भन्ने विषयमा एउटा छोटो केस स्टडी देखाउन खोजिरहेको छु. अब यसको सुरुवाती कुरा गर्दाखेरि यसको विज्ञानको कुरा गरौँ. बायोग्यास वास्तवमा एउटा चाहिँ यो एनारोबिक डिकम्पोजिसनबाट अर्ग्यानिक वेस्टलाई प्रोसेस गरेर
प्रड्युस हुने एउटा प्रडक्ट हो होइन, त्यसमा प्रायः त मिथेन हुन्छ, तर त्यसको सँगसँगै अर्को बाई प्रडक्ट चाहिँ एउटा स्लरी निस्किन्छ होइन, जुनलाई चाहिँ पछाडि कम्पोस्टिङ गरेर फर्टिलाइजर बनाउन मिल्छ, र त्यो फर्टिलाइजर अर्ग्यानिक फर्टिलाइजर अथवा बायो फर्टिलाइजर भनेर प्रयोग गर्न सकिन्छ। यसको सिम्पल विज्ञान चाहिँ यति मात्रै हो। अब यो एउटा हाम्रो गण्डकी ऊर्जा भन्ने प्लान्ट छ पोखरामा, 4000 घनमिटरको यो बायोग्यास प्लान्ट हो। त्यसको चाहिँ एउटा चाहिँ यो एउटा ओभर एउटा फोटो हो, एरियल फोटो। यसमा हेर्नुहुन्छ भने यो दुईवटा ठुल्ठुलो ट्याङ्की चाहिँ हाम्रो डाइजेस्टर ट्याङ्क हो भने, पछाडि सेडमा देख्नुभएको सबै एरिया चाहिँ हाम्रो अर्ग्यानिक फर्टिलाइजर कम्पोस्टिङ गर्ने म्यानुअर एडहरू हो। अब यो हाम्रो प्रोजेक्टमा दैनिक हामीले 45 टनसँग अर्ग्यानिक वेस्टलाई प्रोसेस गर्न सक्ने यसको चाहिँ क्षमता राख्छौँ, र मूलत यसमा हामीले बडीमा पोल्ट्री वेस्ट, काउडङ, पिग लिटर र आंशिक मात्रामा प्रेसमल जुन चाहिँ यो चिनी कारखानाबाट आउँछ त्यो अर्ग्यानिक वेस्टहरू हामीले प्रयोग गरिरहेको छौँ, र त्यसलाई हामीले यो टाइजेस ट्याङ्कमा प्रशोधनको लागि राख्छौँ। त्यहाँ चाहिँ यसको एनरोबिक डिकम्पोजिसन हुन्छ र त्यहाँबाट चाहिँ ग्यास उत्पादन भएर हामी त्यसलाई प्युरिफिकेसन अपग्रेडेसन गरेर प्योर मिथेनको फर्ममा कन्भर्ट गर्छौँ, र त्यसलाई भन्दाखेरि बायो प्रोसेसबाट आएको भएर बायो मिथेन भन्छौँ, र बायो र सिएनजी सिलिन्डरमा भर्ने भएको भएर बायो सिएनजी पनि भनिन्छ। त्यस्तो गरेर हामीले चाहिँ यसलाई एलपिजी ग्यासको एउटा विकल्पको रूपमा बजारमा अहिले बेचिरहेको छौँ। र सँगसँगै यहाँबाट हरेक दिन हामीले चाहिँ यो स्लरी निकाल्छौँ, जुन चाहिँ स्लरीलाई चाहिँ हामीले लिक्विड र सोलिड सेपरेट गरेर त्यो स्लरीलाई हामीले यसरी चाहिँ हाम्रो यार्डमा सुकाउँछौँ, र एउटा कम्पोस्टिङ प्रोसेस अनुसार त्यहाँबाट हामीले चाहिँ अर्ग्यानिक फर्टिलाइजर निकाल्छौँ, र हाम्रो क्षमता अनुसार हामीले दैनिक 5 टनसम्म चाहिँ अर्ग्यानिक फर्टिलाइजर हामीले चाहिँ ब्यागिङ गर्न सक्ने हाम्रो क्यापेसिटी छ, र हाम्रो त्यो अर्ग्यानिक फर्टिलाइजरलाई हामीले अहिले अन्नपूर्ण अर्ग्यानिक मल भनेर बजारमा बेचिरहेको छौँ। र यो हाम्रो म्यानुअल यार्ड भयो, यसरी चाहिँ दैनिक काम हुन्छ। हेर्दाखेरि यो पुरै एकदम माटो जस्तो देखिन्छ, कालो, तर यो वास्तवमा प्योर यो गोबर र कुखुराको सुली जुन चाहिँ कम्प्लिटली डाइजेस्टेड भएर आएको यो म्यानुअल हो, र यसरी हामीले ब्यागिङ गरेर हुन्छौँ। अब यसको प्रक्रियाको कुरा गर्ने हो, कसरी चाहिँ यो फिड टु फर्टिलाइजर जान्छ भन्ने कुरा गर्नुहुन्छ भने, हामीले त्यो सुरुमा डाइजेस्टर ट्याङ्कमा यो अर्ग्यानिक फोहोरलाई हाल्दाखेरि त्यसमा हामीले पानी र त्यसको चाहिँ मिश्रण गरेर हाल्नुपर्छ, त्यो 1:1 रेसियोमा हाल्छौँ हामीले, र त्यो हाले पछाडि हाम्रो चाहिँ त्यहाँ जुन चाहिँ त्यो फिडिङ ट्याङ्कमा चाहिँ हामीले त्यहाँबाट स्याम्पल निकालेर त्यसको सबै कुराहरू हामीले टेस्ट पनि गर्छौँ एभ्री डे। हाम्रो आफ्नो ल्याब छ, त्यसमा यो इम्प्युरिटिज त अब फिजिकली पनि देखिन्छ होइन, कुनै अब त्यो अर्ग्यानिकमा इनअर्ग्यानिक कुराहरू प्लास्टिकहरू अथवा चाहिँ त्यो मेटलहरू के आएको छ त्यसलाई निकाल्ने कामहरू गर्छौँ, त्यो पछि त्यसको फ्याटी एसिड हामी चेक गर्छौँ, त्यसमा चाहिँ टोटल इनअर्ग्यानिक कार्बनहरू कति छ, पिएच के छ, यिनीहरू हामीले चाहिँ रेगुलर टेस्ट गरेर हाल्छौँ। अनि त्यो पछि फिडिङ गरे पछाडि त्यो जुन डाइजेस्टर ट्याङ्कमा हाल्छौँ त्यसमा झन्डै 35-40 दिनसम्म त्यो चाहिँ एउटा त्यसको रिटेन्सन पिरियड हुन्छ, त्यो पिरियडमा चाहिँ त्यो डिकम्पोजिसन भएर त्यो पछि ग्यास निस्किन्छ, र अर्को कुरा चाहिँ आजको जुन हाम्रो विशेष फर्टिलाइजरको लागि चाहिने चाहिँ स्लरी पनि निस्किन्छ। स्लरी चाहिँ हामीले त्यो एकदम झन्डै एकदम हाई मो त्यो लिक्विड फ्लुइड कन्डिसनमा हुन्छ, त्यसलाई हामीले सोलिड लिक्विड सेपरेसनको एउटा प्रोसेसबाट छुट्याउनु पर्ने हुन्छ। त्यो हाम्रो केसमा डिकेन्टर हुने मेसिन राखेको छौँ, अरूले त्यो अन्य प्रविधिबाट पनि गर्न सकिन्छ। त्यहाँबाट चाहिँ छुट्टाए पछाडि निस्किनेको यो जुन एन्डोलाई हामीले डाइजेस्टेड भन्छौँ सुरुको फर्ममा, डाइजेस्टेडलाई चाहिँ डाइजेस्टेडमा चाहिँ 70-80% जति मोइस्चर हुन्छ, त्यो डाइजेस्टरलाई पनि हामीले यार्डमा राखेर कम्पोस्टिङ गर्छौँ, जुन चाहिँ एउटा हाम्रो प्रोसेसलाई विन्ड्रो कम्पोस्टिङ भन्छौँ। त्यहाँ चाहिँ त्यो 40-45 दिन जति चाहिँ त्यसलाई त्यो कम्पोस्टिङ गर्न लाग्छ, अनि त्यो बिचमा हामीले रेगुलरली यो ट्राइकोडर्मा र इएम हालिरहेको छौँ, र एस पनि हालेछौँ। पहिला एक्चुअली बायोचार पनि ट्राई गर्ने भनेको थियौँ, तर त्यो चाहिँ अहिले हामीले गरिसकेका छैनौँ, यो पछाडि म यो कुरा पनि राखौँला। तर मूल विशेष गरी प्रक्रिया चाहिँ यही नै हो, यसरी कम्पोस्टिङ गर्दा गरे पछाडिको प्रडक्ट चाहिँ मा चाहिँ 30% जति मोइस्चर हुन्छ, र त्यसलाई हामीले नेपाल सरकारको एउटा चाहिँ जुन स्ट्यान्डर्ड छ त्यो अनुसारको एनपिकेको मात्रा र अरू माइक्रोन्युट्रिएन्टहरू पुरा गरे पछाडि हामी त्यसलाई ब्यागिङ गर्छौँ, र
बायो फर्टिलाइजर को खासै एक्सपायरी पिरियड तो हुँदैन तर त्यही पनि हामीले त्यो प्लास्टिक आफैमा च्यातिने डर अनि त्यो पछाडी त्यसको न्यूट्र मोइस्चर चाहिँ उडेर जाने डरले भएको र इन्डस्ट्री प्र्याक्टिस अनुसार दुई वर्षको सेल्फ लाइफ भनेर चाहिँ हामीले एउटा ब्यागमा राखेको हुन्छ तर यो त्यस्तो खाना जस्तो एक्सपायरी डेट चाहिँ यसको हुँदैन होइन यो इन्टायर फिड टू फर्टिलाइजरको प्रोसेसमा चाहिँ भन्दै भन्दै 60:1 रेसियोमा छ त्यो भनेको 6 किलो जति फिड हाल्दाखेरि 1 किलो जति फर्टिलाइजर निस्किन्छ है अब हाम्रो देशमा यसको कति चाहिँ अपर्च्युनिटी छ भनेर कुरा गर्नुहुन्छ भने यो पुरानो एउटा चाहिँ तथ्याङ्कले के देखाउँछ भने यो झन्डै 3 वर्ष अगाडिको तथ्याङ्क हो त्यति बेला चाहिँ हाम्रो देशमा झन्डै 6 करोड जति पोल्ट्री चिकनहरू र त्यस्तै 13 लाख जति चाहिँ गाई भैँसीहरू चाहिँ छ त्यहीँबाट निस्किने म्यानुअर मात्रै पनि झन्डै दैनिक 38,000 मेट्रिक टन निस्किन्छ र त्यसमा अर्को हाम्रो यो नगरपालिकाहरूबाट निस्किने अर्ग्यानिक फोहोरलाई मात्रै हेऱ्यो भने अर्को छुट्टै दैनिक चाहिँ 1700 टन जति अर्ग्यानिक फोहोर पनि निस्किन्छ होइन 1000 टन जति सरी 1000 टन जति अर्ग्यानिक फोहोर निस्किन्छ यो सबै कुराको यो सबैलाई हामीले चाहिँ छुट्याएर चाहिँ प्रोसेस गर्न पायो भने त्यसबाट 20% मात्रैको युज गर्दाखेरि पनि झन्डै झन्डै 23 लाख मेट्रिक टन चाहिँ अर्ग्यानिक फर्टिलाइजर हामी वर्षेनी उत्पादन गर्न सक्छौँ जबकि हाम्रो देशको चाहिँ फर्टिलाइजरको माग भनेको झन्डै 7 लाख टन हाराहारीमा देखिन्छ यो चाहिँ केमिकल फर्टिलाइजरलाई बेन्चमार्क गर्दाखेरि र अहिले हामीले त्यही फर्टिलाइजर पनि नेपालमा उत्पादन नहुने भएको भएर हामीले दैनिक झन्डै यही अस्तिको वर्ष त 11 अर्बको बजेटै छुट्याएको थियो यो मल आयातको लागि र यो वर्ष त झन् रासायनिक मल उत्पादनको लागि भनेर विशेष एउटा चाहिँ कार्यक्रम पनि ल्याइसकेका छौँ होइन तर यो गर्दाखेरि हाम्रो यति धेरै खर्च हुन्छ जबकि हामीसँग चाहिँ फालाफाल हाम्रै चाहिँ देशमा छरिएको अर्ग्यानिक वेस्ट छ जुन चाहिँ हामीले प्रयोग गर्न सकिरहेको छैनौँ र त्यो सँगसँगै यो अर्ग्यानिक विशेष गरी यो कार्यक्रम चाहिँ बायोग्यासबाट चाहिँ अभिप्रेरित भएको भएर अब यसको मुख्य प्रडक्टलाई बायोग्यास मान्यो भने यो प्रक्रियाबाट निस्केको बायोग्यासले मात्रै पनि झन्डै हाम्रो देशको 25% जति एलपिजीको चाहिँ आयातलाई हामीले घटाउन सक्छौँ यसले गर्दा चाहिँ एउटा ठुलो व्यापार घाटा पनि कम हुन्थ्यो होइन यो ठुलो प्रचुर सम्भावना छ तर यसको लागि अब अगाडि कसरी जाने त चुनौतीहरू पनि त्यस्तै चाङकै छ अब मुख्य त फोहोर छुट्याउन सक्ने प्रक्रिया गाह्रो छ त्यो पछाडि यसको लागतको चाहिँ चुनौती छ र बजार अझै पनि बजारकै चुनौती छ मान्छेले चाहिँ 7 लाख टनको चाहिँ डिमान्ड देखिए तापनि त्यो सबै केमिकल फर्टिलाइजरको डिमान्ड देखिन्छ रासायनिक मलको जबकि त्योभन्दा राम्रो चाहिँ अर्ग्यानिक मल भन्ने कुरा अब एउटा वैज्ञानिक क्षेत्रमा अथवा चाहिँ यो अभियन्ताहरूलाई बढी थाहा छ तर किसानको चाहिँ त्यो मानसिकतामा अझै पनि चाहिँ उहाँको जीवनयापन यो चर उसमा चाहिँ डेली लाइफस्टाइलमा चाहिँ त्यो कुराहरू चाहिँ पुग्न सकेको देखिँदैन होइन अनि अरू पनि प्राविधिक चुनौतीहरू छ जस्तै देश सङ्घीयतामा गए तापनि अर्ग्यानिक फर्टिलाइजरको सर्टिफिकेसन चाहिँ केन्द्रको कृषि मन्त्रालयमा मात्रै गर्न सकिन्छ होइन अन्त चाहिँ कृषि मन्त्रालयसँग आउनको लागि दार्चुलादेखि ताप्लेजुङको मान्छे कसरी आउने यी चुनौतीहरूलाई अझै एड्रेस गर्न सकिएको छैन अनि ल्याबको कुरा गर्नुहुन्छ भने अब यो अहिलेको अर्ग्यानिक सर्टिफिकेसनको लागि चाहिँ नेपाल सरकारले जम्मा 4 ल्याबलाई अप्रुभल दिएको छ त्यहाँ त्यो 4 ल्याब पनि सबै काठमाडौँमै बेस्ट छ त्यो ल्याबबाट सर्टिफिकेसन भएपछि मात्रै चाहिँ प्रमाणित हुन्छ तर त्यो ल्याब स्थानीय लेभलमा लान पनि आवश्यक देखिन्छ जुन अझै भइसकेको छैन अनि त्यो पछि अब बजारको लागि त अर्ग्यानिक फर्टिलाइजरलाई हामीले प्रायोरिटी नगरेसम्म यो हुँदै हुँदैन अब यो वर्षको बजेट पनि त्यति अघि अब हाम्रो अध्यक्षज्यूले गुणराजीले भन्नुभयो सायद मुकेशजीले स्पष्ट गर्नुहुन्छ होला मैले बजेट भाषण मजाले पढ्दाखेरि पनि देखेन मैले त्यो एउटा किटानी गरिएन जस्तो अर्ग्यानिक केमिकल फर्टिलाइजरलाई 11 अर्ब छुट्याइन्छ भने जस्तो अथवा चाहिँ केमिकल फर्टिलाइजर प्लान्ट बनाइन्छ भने जस्तो त्यसरी चाहिँ किटानिक सायद कति गर्ने अथवा चाहिँ खरिदको लागि कति बजेट छुट्यायो जस्तै कृषि सामग्री केन्द्र भनेर यो अर्ग्यानिक फर्टिलाइजर के अरे केमिकल फर्टिलाइजरको लागि छुट्टै एउटा डिभिजन छ सरकारको त्यस्तै अर्ग्यानिक फर्टिलाइजरको लागि कुन हो होइन भोलि यो चाहिँ खाद्य संस्थानले गर्ने हो कि होइन यो चाहिँ साल्ट ट्रेडिङ कम्पनीले गर्ने हो कि कसले गर्ने हो अथवा वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले गर्ने हो यो कुराहरूको अझै पनि गभर्मेन्टको चाहिँ स्पष्ट नीति र धारणा देखिँदैन र अन्तमा चाहिँ यो अझै पनि वामै सरिरहेको प्रविधि हो यसमा धेरै पनि यो
आरएनडी एकदम आवश्यक छ र यो आरएनडी चाहिँ प्राइभेट सेक्टर एक्लैले पनि गर्न सक्दैन गभर्नमेन्टको पनि अब जस्तै नास नार्कहरू संस्थाहरू छ उहाँहरूले एक्लैले आफूले गर्दाखेरि पनि डिमान्ड ड्रिभन नहुने सम्भावना छ र वास्तवमा यसको लागि मोस्ट सुइटेबल देखिने र डिस्कनेक्टेड भनेको एकाडेमिया देखिन्छ युनिभर्सिटीमा जतिको राम्रो किन कन्टिन्युसली त्यहाँ चाहिँ यो रिसर्चको लागि एउटा एकदम क्वालिटी ह्युमन रिसोर्सेस र आफ्नो चाहिँ एउटा चाहिँ पर्मानेन्ट ल्याब भएको हिसाबले त्यहाँ जतिको मोटिभेसन चाहिँ सायद कहीँ पनि हुँदैन तर यो तिनटै हामी चाहिँ एकदम अहिलेसम्म हेर्दाखेरि चाहिँ एकीकृत भएर काम गरिसकेको देखिँदैन त्यही कारणले यो गभर्मेन्ट एकाडेमिया प्राइभेट सेक्टरको कोलाबोरेसन अपरिहार्य छ त्यसले गर्दा चाहिँ जति पनि चाहिँ त्यहाँबाट निस्किने रिसर्च आउटपुट चाहिँ तुरुन्तै चाहिँ बजारमा अप्लाई गर्न सकोस् ल्याब टु ल्यान्ड अप्रोच हुनै पर्ने छ यो भन्दै यहाँ सम्पूर्णलाई आज असार 15 को धान दिवसको उपलक्ष्यमा हार्दिक मङ्गल र शुभकामना दिँदै म मेरो आजको प्रस्तुति यहाँ टुङ्ग्याउँछु र केही बाँकी प्रश्नहरू छ भने छलफलमा राखौँला धन्यवाद कुशल गुरुङज्यू यहाँको एकदम सान्दर्भिक प्रस्तुतिको लागि यहाँले भने जस्तै पक्कै पनि रासायनिक मलको जुन सरकारले एउटा व्यवस्था गरेका छ रासायनिक मलको डिपार्टमेन्ट छुट्याएर रासायनिक मल पर्चेस गर्ने जस्तै आगामी दिनमा चाहिँ त्यो अर्ग्यानिक बायोग्यासबाट निस्केको फर्टिलाइजरको पर्चेस गर्नको लागि नेपाल गभर्मेन्टले एउटा स्पष्ट निर्णय खडा गरेर पक्कै पनि गर्नेछ र यहाँहरूका क्वेसन्सहरू म यो दुईवटा प्रस्तुति उपर जुन अभिषेक मल्लज्यूले गर्नुभएको र कुशल गुरुङज्यूले गर्नुभएको प्रस्तुतिमा यहाँहरूका जिज्ञासाहरू सल्लाहहरू सुझावहरू दिनको लागि मैले च्याट बक्समा अनुरोध गरेको छु र च्याट बक्समा एउटा हाम्रो सन्तोषजीको क्वेसन आएको छ सन्तोषजीको चाहिँ विशेष गरेर पोलिसी सम्बन्धित छ यो पोलिसी सम्बन्धी हाम्रो मधुसूदन सर गणेश सर र मुकेश घिमिरेज्यू आउँदै हुनुहुन्छ उहाँहरूकोमा यो पक्कै पनि क्वेसन गर्ने नै छौँ र दिल्ली सर चाहिँ यो केमिकल फर्टिलाइजरको प्रडक्सनको बारेमा केही भन्नु खोज्दै हुनुहुन्छ दिल्ली सर म दिल्ली सरलाई दिल्ली रत्न साक्य सरलाई म आग्रह गर्दछु नमस्कार है म इलेक्ट्रिकल इन्जिनियर हो म पहिले विद्युत प्राधिकरणमा थिएँ छोडेको त कमसेकम 28 वर्ष त भइसकेको छ त्यही पनि चाहिँ म बिजुली सम्झिँदै नै म चाहिँ यसमा काम गर्दै गरिरहेको छु म सोसाइटी अफ इलेक्ट्रिकल इन्जिनियर्स सिनको अध्यक्ष पनि हुँ अनि यो सिनको अध्यक्ष भइसकेपछि हामीले चाहिँ हामीले खास गरिराखेको सेफ्टी डे नै हो इलेक्ट्रिकल सेफ्टी डे अब इलेक्ट्रिकल सेफ्टी डेले मात्र चाहिँ हामी फोकस भएर पुगेन यो फर्टिलाइजर सम्बन्धी पनि केही गरौँ भने हामीले चाहिँ त्यसलाई फोकस गरेर हामीले सेमिनार गरे वेबिनार गरेका थियौँ हामीले साउन्ड टिङ्दै एउटा वेबिनार गरेका थियौँ त्यो वेबिनारलाई फोकस गरेर हाम्रो म इलेक्ट्रिकल इन्जिनियर भएको नाताले नेपालमा उत्पादित जति पनि हाइड्रो पावर छ पावर प्रडक्सन जति चाहिँ नेपालमा खपत कसरी गर्थेँ भन्ने कुरा गभर्मेन्टको पोलिसीलाई फोकस गरेर 5 वर्षभित्रमा 5000 मेगावाट कसरी खपत गर्थेँ कहाँ कहाँ गर्न सकिन्छ त्यसले गर्दाखेरि हामी कहिले कहिले 3 घन्टा डिस्कसन गरिसकेपछि हामीले यो रिपोर्ट तयार गऱ्यौँ त्यो रिपोर्ट तयार गरिसकेपछि त्यो रिपोर्ट चाहिँ मैले माननीय प्रधानमन्त्रीजीलाई पनि दिएको थियौँ प्रधानमन्त्रीजीलाई चाहिँ दिएर मैले 1 घन्टासम्म उहाँलाई चाहिँ फर्टिलाइजरको विषयमा मैले चाहिँ उहाँलाई ब्रिफिङ गरेँ फर्टिलाइजर नेपालमा प्रडक्सन हुनै सक्दैन यो चाहिँ फिजिबल नै छैन भन्ने चाहिँ जुन मानसिकता थियो नेपालीहरूको त्यो गर्ने काम चाहिँ यो फर्टिलाइजरको माफियाहरूको ग्याङले चाहिँ नेपालमा ठुलो खेल खेलिराखेको छ र अहिले पनि खेलिराखेको छ अहिले पनि खेल्न खोजिराखेको छ र अरबौँ फर्टिलाइजर हामीले नेपालबाट बाहिर गइराखेको छ अब हाइड्रो पावर हामीले नेपालमा प्रडक्सन नेपालमा खपत गर्ने त भनिराखेको छ यदि फर्टिलाइजर चाहिँ हाइड्रो पावरबाट यो हाइड्रोलाइसिसबाट फर्टिलाइजर यदि उत्पादन गर्न सक्यो भनेदेखि हामीले अरू विषय कुनै विषयमा ध्यान दिनु पर्दैन नेपालको जुन चाहिँ कृषि जुन प्रधान देश भनेको छ त्यसलाई सबैभन्दा ठुलो चाहिँ टेवा दिने भनेकै यो इलेक्ट्रोलाइसिसबाट फर्टिलाइजर उत्पादन गर्थेँ अब यो म किन यसमा चाहिँ ध्यान दिएको भनेदेखि चाहिँ म जाइका अल्मना एसोसिएसनको चाहिँ जानको अध्यक्ष पनि पूर्व अध्यक्ष थिएँ म 28 वर्षदेखि निरन्तर त्यसको
काम में लगे छु जाहिर मेरे एक निके नजीक को मू तो कारण 1984 में जायका ने एटा फिजिबिलिटी स्टडी करा थी फिजिबिलिटी स्टडी करवटा सीमेंट फैक्ट्री में करा थी उन्ले अंदर क्यों गए यो नारायण घाट हम सब्द गंडकी में हाइड्रो पावर चाहिए जापान ने बनाने रिस्क प्रडक्शन आई सके फर्टिलाइजर प्लांट पावर पुग्छ हिसाब से हो स्टडी पर डिटेल कर फिजिबल हो तर बिजली नभएकन यो फिजिबल छैन भन्ने हिसाब को आधार मानेर यहाँ हवा फल्के फाइदि नेपाल में फर्टिलाइजर बन्न सकते जबकि बेला को कई वर्ष अगड़ीसम तो हम लोड सेडिंग थी तेल आधार बांधे नेपाल बन सकते आजसम बन सकते भाई मैं प्रधानमंत्री के जो जाइका को जो रिपोर्ट थी 1984 को तो रिपोर्ट प्लानिंग कमिशन में एउटा सेमिनार कर गवर्नमेंट सबमिट भी करा थी सबमिट कर 50 कपी रिपोर्ट दिया जाइका ने तो मैं खोज्दाखे एउटा कपी मैं पा सकेन नपाए पी मैं जापान बड़ा कपी मगा एउटा कपी प्रधानमंत्री दीदे मेरे वेबिनार को रिपोर्ट भी दिए प्रधानमंत्री मैं के बने कि यह हाइड्रो लाइसेंस कैपिटल फाइडर कुछ हाल में बनाने पर्च यो आज यही ये फटाजर नेपाल बंदेन कि देश का विकास भी होने सकते तब को जो नारा थी तो नारा टेबल फर्टिलाइजर हो जिसके एक तो विद्युत खपत होने डाइरेक्टली 500 मेगावाट खपत होने हजर धन्यवाद जिली सर यहाँ को विषय में मैं जिज्ञासा ये सब सब मैं कि भन्न खोजे कि फर्टिलाइजर तो हमें नपाइने भैक खोजा हो अब तब सब यहाँ जति सब मन में राख्पर्यो कि केमिकल फर्टिलाइजर चाहिए प्रोडक्शन करना का मैं सपोर्ट करो रो जो पत्रकार मैं भन्दै गरिरहेको छु मैं ठाउँ ठाउँ इंटरव्यू भी दी रखा 500 मेगावाट हमें 7 इसको निके लमो लमो तो पी भन हो हम कहाँ 11 सीमेंट फैक्ट्री बड़ा जो गैस निस्कता यूटिलाइज कर बना दिए यह विषय में पच्चीस क्या करूँगा यहाँ ने मैं सपोर्ट करोटा मतलब के सबले में हाइड्रो पावर को जो विद्युत पावर छो वेस्टेज होना नदिने नदिने को लगी केमिकल फर्टिलाइजर बनाने को लगी सबले भनदिनु पर्यो कि बिजुली बाट नै गर्नु पर्यो यो इन्भेस्टमेन्ट बोर्डले जुन चाहिँ घोपालो गर्दै खोजिराखेको छ त्यसलाई चाहिँ ग्यासबाट जुन बनाएको छ इन्डियाबाट गर्दै बनाएको छ त्यसलाई चाहिँ हामीले पुराका पुरा विरोध गर्नुपर्छ मैले विरोध पनि गराएको छु हामी नेपाल चाहिँ उल्टा डाइरेक्सनमा गइरहेको छ भनेर पेपरमा दिइरहेको छु यहाँहरू सबैले मलाई चाहिँ केमिकल फर्टिलाइजर चाहिँ हाइड्रोलाइसिसबाट नै बन्नुपर्छ भनेर चाहिँ हामी यहाँहरूले पनि मलाई सपोर्ट गर्नुपऱ्यो त्यसको लागि म यहाँको सपोर्टको लागि अनुरोध गर्दैछु धन्यवाद धन्यवाद दिल्ली सर पक्कै पनि हाम्रो यहाँलाई समर्थन रहनेछ हाइड्रोलाइसिसबाट चाहिँ केमिकल फर्टिलाइजर बनाउनको लागि र हाम्रो जगन्नाथ श्रेष्ठ सरलाई पनि मैले यहाँ देखिरहेको छु उहाँले पनि यो केमिकल फर्टिलाइजर इन्डस्ट्री नेपालमै उत्पादन गर्न सकिन्छ भनेर जाइकाले धेरै वर्ष अगाडि गरेको स्टडीलाई समेत आधार मानेर उहाँले एउटा आर्टिकल पनि प्रस्तुत गर्नुभएको थियो अनलाइन खबर पत्रिकामा विभिन्न पत्रिकाहरूमा र मैले यहाँ जगन्नाथ सरलाई पनि देखिरहेको छु र यहाँ केही क्वेसन्सहरू आएका छन् यो अर्ग्यानिक फर्टिलाइजर र केमिकल फर्टिलाइजरको सब्स्टिट्युसन रेसियो के छ त्यसको डाटा के छ भनेर हाम्रो विश्वभूषण अमात्य सरले लेख्नु भएको छ यस्तै तरिकाले शशि भट्टराई सरले यो आई फोकस्ड इनोभेटिभ एग्रिकल्चर को स्टार्टअप इन नेपालको कतिको सम्भावना छ कसरी गर्न सकिन्छ भन्ने किसिमको शशि भट्टराई सर यो इन्क्युबेसनमा यो इनोभेटिभ यो आइडिया एक्सपर्ट हुनुहुन्छ उहाँले क्वेसन्स राख्नु भएको छ कुशल गुरुङजी त्यो सब्स्टिट्युसन रेसियो के छ यो केमिकल फर्टिलाइजर र बायो फर्टिलाइजरको केही डाटा छ हामीसँग अर्ग्यानिक फर्टिलाइजर र त्यसको त्यो यसरी हुन त प्रायः लेमेने सोध्ने यही क्वेसन हुन्छ यो खेतमा गएर जाँदाखेरि तर यसको एन्सर चाहिँ खास सोइल टेस्टबाट सुरु हुन्छ सोइल टेस्ट र त्यो प्रडक्ट कुन चाहिँ युज गर्न खोजेको कुन चाहिँ प्लान्ट युज गर्न खोजेको त्यसको लागि भनेर यो एउटा
धन्दा धन्दै एउटा साइन्सको कन्सेन्सस डेभलप भइसकेको छ, नार्क सन् छ, हामीले पनि बनाएर दिन्छौँ प्रायः। अब कसैलाई प्रति बाली कति चाहिँ मल हाल्ने अथवा चाहिँ कुनैलाई चाहिँ कति प्रति रोपनी कति हाल्ने र कुन चाहिँ रेसियोमा, अब सोइल टेस्ट नै गर्नुपर्ने हुन्छ पहिला सुरु। अब कतिको बिग्रिसकेको छ माटो, माटो धेरै बिग्रेको छैन भने चाहिँ त्यति पर्दैन होइन। यसको अब म भन्दा पनि मैले यति नै भने, योभन्दा बढी गर्दाखेरि मलाई फेरि मेरो करेक्ट पनि नहुनसक्छ। बढी चाहिँ यो प्रायोगिक ज्ञान केन्द्र र यो काम गर्दाखेरि हामी सहकार्य गर्ने जति पनि यो सहकारीहरूलाई सहयोग गर्ने नेपाल सरकारको कृषि चाहिँ को चाहिँ सम्बन्धित जेटिए र उसहरूले नै प्राय उहाँलाई एडभाइस गर्नुहुन्छ। धन्यवाद कुशल गुरुङजी। हाम्रो प्राचीन श्रेष्ठजी र हाम्रो सुधा सापकोटा म्याम, उहाँले पनि यो गर्नुभएको छ। म सुधा सापकोटा म्यामलाई यो दुई मिनट दिन पनि चाहन्छु र शशि भट्टराई सरले जुन क्वेसन्स राख्नु भएको छ त्यो शशि भट्टराई सर यहाँले स्पष्ट पारिदिनु भयो भने अझ अझ राम्रो हुन्थ्यो कि दुई मिनटमा। ए हजुर, धन्यवाद गुरुराजी मलाई मौका दिनुभएकोमा। मैले यहाँ राख्न खोजेको चाहिँ जुन नयाँ अन्टरप्रेनर, नयाँ स्टार्टअप, नयाँ उद्यमी चाहिएको छ, हामीलाई पनि चाहिएको छ, किनभने धेरैले कामहरू के गर्ने कसो गर्ने भनेर खोजिराख्नु भएको छ। र त्यसको लागि चाहिँ रेकनले अथवा एपिसीले सबैजना मिलेर चाहिँ एउटा कल गरेर अब डिफ्रेन्ट विभिन्न तरिकाबाट गर्न सकिन्छ, किनभने इनोभेटिभ आइडिया आइराखेको हुन्छ। मलाई यो चाहिँ किन लाग्यो भनेदेखि एपिसीकै लागि सस्टेनेबिलिटी मोनिटरिङ फ्रेमवर्क हामीले मैले बनाएको थिएँ यो माइक्रो हाइड्रोको लागि, त्यहाँबाट धेरै कुरो थाहा पाउन पायो अलिकति माइक्रो हाइड्रो हेर्दाखेरि। त्यसपछि चाहिँ म फेरि एग्री बिजनेसमा पनि अलिकति काम गरेँ र सियरा लियोनमा गएर चाहिँ 7 दिनको चाहिँ त्यो बुट क्याम्प जस्तो गरेका थिएँ। अनि त्यहाँको त्यहाँ त इनर्जीको एकदम समस्या, रिन्युएबल इनर्जी सोलारमै बढी फोकस गर्ने, माइक्रो हाइड्रोको पनि कम रहेछ भन्दाखेरि त्यहाँको एकदम युवाहरू चाहिँ यस्तो नयाँ नयाँ अनौठो आइडिया, त्यो बिजनेसको कृषि सम्बन्धी त्यो व्यवसायको सुरुवाती विषयमै उनीहरू चाहिँ इनर्जीलाई कसरी प्रयोग गर्ने भन्ने सोचेर आउँदो रहेछ। जस्तै उहाँले माछा भन्नु, समुद्र किनारा माछा सुकाउनेदेखि लिएर सबै गर्थ्यो उनीहरूले, तर हामी कहाँ पनि हुन्छ। मैले अनि सोचेँ हामी कहाँ पनि त्यस्तो, अब गाउँ गाउँमा जहाँ चाहिँ ग्रिड लाइन पुगेको छ पुगे पनि अब त सस्तो हुन्छ, रिन्युएबल इनर्जी सस्तो हुन्छ। त्यसले गर्दाखेरि जस्तै रिकन, एपिसी, अब अरू जस्तै एफएनसिसिआईले अहिले स्टार्टअप प्रमोसन भनेर सबैजना मिलेर रिन्युएबल र एग्रिकल्चर फोकस एउटा कम्पिटिसन गराउने, 100-200 अथवा 1000-2000 आइडियाहरू आओस्। अहिले स्टार्टअपको लागि फन्ड पनि छ, 25 लाखसम्म नेपाल सरकारले दिने प्रोभिजन पनि छ। त्यसमा रिन्युएबल इनर्जी र एग्रिकल्चर फोकस गरेकोलाई चाहिँ एटलिस्ट 25% चाहिँ त्यता जाओस् अथवा 30% त्यता जाओस् भन्नको लागि केही गर्ने चाहिँ एकदमै हाई टाइम लागेको छ। मैले त्यही केही एपिसीबाट के भइरहेको त्यहाँ अहिले आन्सरमा पनि मैले देखिरहेको थिएँ। त्यो चाहिँ हजुरहरू सबैजना मिलेर, यो सोलारको हुनुहुन्छ, विडको हुनुहुन्छ, माइक्रोको हुनुहुन्छ, एपिसी छ, एफएनसिसिआई गरिरहेको छ, एउटा लिड अब इनर्जी फोकस्ड एग्री बिजनेस भनेर चाहिँ रेकनले पनि एउटा लिड लिएर चाहिँ म्याक्सिमम 1000-2000 आइडिया आयो, त्यसमा कमसेकम 50-60 आइडिया त, र इनोभेटर आइडिया भन्दा पनि गर्ने मान्छे चाहिँ इनोभेटिभ चाहिएको छ हामीलाई, इनोभेटिभ आइडियालाई रिस्क लिएर व्यवसायमा परिणत गर्ने, जसलाई चाहिँ नाफा अथवा प्रफिटलाई चाहिँ रिवार्ड लिएर गर्ने यङ्गर जेनेरेसनको मान्छेहरूलाई त्यसरी एट्र्याक्ट गर्न सक्यो भनेदेखि धेरै राम्रो हुनेछ। त्यति भन्न खोजेको हो मैले, सायद यो धेरै हुनसक्छ नेपालमा। अहिले त्यो इको सिस्टम धेरै राम्रो भइसकेको छ र इनोभेसन र अन्टरप्रेनरसिप प्रवर्धन गर्ने, त्यसमा अब हाम्रो यो कृषि विश्वविद्यालय चितवनमा त्यो पनि पार्टिसिपेट हुनसक्छ, बिजनेस स्कुलहरू हुनसक्छ, अलिकति कन्सोर्टियम ठुलो हुन्छ, हजुरहरूले चाहिँ गर्न पाएदेखि इनोभेसन भयो, त्यो इनोभेसनलाई इम्प्लिमेन्ट गर्ने मान्छे, रिस्क लिने मान्छे, जसलाई चाहिँ नाफा अथवा प्रफिटलाई रिवार्ड लिएर इम्प्लिमेन्ट गर्ने मान्छे, अन्टरप्रेनर र इनोभेटर दुइटा मिलेपछि बल्ल व्यवसाय बन्छ अथवा स्टार्टअप बन्छ अथवा नयाँ बिजनेस बन्छ। त्यसलाई आइडियालाई इनोभेसन हो कि भने हेर्न पऱ्यो, अनि त्यसपछि चाहिँ यो अन्टरप्रेनरसित भेटेर त्यो गर्न पऱ्यो। अब त्यो त्यो सेलेक्सन प्रोसेस चाहिँ एउटा वृहत रूपमा गर्न पायो भनेदेखि हवस्। धेरै धन्यवाद मलाई समय दिनुभएकोमा, धेरै धेरै धन्यवाद। धन्यवाद सर। सुधा सापकोटा म्याम हुनुहुन्छ। गुनरा सर, हजुर गुनरा सर,
मैले चाहिँ त्यो अघि हजुरले चाहिँ क्वेशन मेरो त्यो पोलिसी क्वेशनहरू चाहिँ यो रियल प्र्याक्टिसनरहरू दुईजना कुशल गुरुङ सर र अभिषेक मल्ल सरबाट सुन्न चाहेको छ त्यसको आन्सरहरू चाहिँ यो पोलिसी इन्टरभेन्सनहरू चाहिँ कस्तो कस्तो किनभने उहाँहरू रियल फिल्डमा काम गरिराख्नु भएको छ त्यही भएर मैले चाहिँ उहाँहरूबाट त्यो रेकमेन्डेसनहरू सजेसनहरू कस्तो खालको पोलिसी इन्टरभेन्सनहरू आयो भने चाहिँ यो एग्रिकल्चरमा चाहिँ रिन्युएबल इनर्जीलाई इन्टिग्रेट गर्नलाई कस्तो कस्तो रोलहरू एइपिसी गभर्मेन्ट अफ नेपालले खेल्नुपर्छ भन्ने उहाँहरू रियल प्र्याक्टिसनर भएकोले गर्दाखेरि उहाँहरूकै मुखबाट मैले सुन्न चाहेछन्। धन्यवाद, यो उहाँहरूले नोट गर्नुहुन्छ, म उहाँहरूलाई आग्रह गरेँ। र सुधा सापकोटा म्याम उहाँ सिनियर साइन्टिस्ट हुनुहुन्छ नार्थको, र उहाँले केही यो फुड वेस्ट क्रप्स इस्युहरूमा केही छुटेको छ भन्नुभएको हिसाबले र यो बायोफ्युलमा पनि। सुधा सापकोटा म्याम यदि अहिले हुनुहुन्छ उहाँलाई म दुई मिनट प्रश्न पारिदिनु हुनुको लागि म आग्रह गर्न चाहन्छु। हजुर, सबैलाई मेरो नमस्कार छ, सुन्नुभएको छ? हेलो, सुनिरहेछ। त्यही त यो हाम्रो फुड क्रपको चाहिँ अलिकति छुट्यो कि जस्तो लाग्यो क्या मलाई, यसको हाम्रो पोटेन्सियलिटी छ भन्ने कुरा त सबैलाई सायद जानकारी छँदैछ होइन, अनि त्यसमा पनि केही अब रिसर्च गरेर, हुन त हामीले नार्कमा यो सम्बन्धी हामीले खासै गरिरहेका छैनौँ, खालि भेराइटी डेभलप गर्ने, अब सिड प्रडक्सन होइन, ब्रिडर सिड प्रडक्सन, न्युक्लियर सिड प्रडक्सन, अब यस्तो मात्रै काम भइराखेको छ। तर यदि हामीले चाहिँ बायोफ्युलको लागि पनि केही सोच्ने हो भनेदेखि त्योसँग पनि सम्बन्धित गरेर त्यसमा विदिन द भेराइटिज चाहिँ केही डिफ्रेन्सेस छ कि हाम्रो ब्युल यो फ्युलको लागि, बायोफ्युलको लागि इथानोल प्रडक्सन, इथानोल कन्टेन्ट चाहिँ कुनै क्रपमा भेराइटीमा डिफ्रेन्स छ कि भनेर त्यो गर्न सकिन्छ, त्यो चाहिँ त्यहाँ तपाईँहरूले कुनै यो डेटा कलेक्ट गर्नुभएको छ कि छैन, केही काम अब पब्लिकमा नभए प्राइभेट सिस्टममा भइराखेको छ कि केही छ कि भनेर बुझ्नको लागि मैले सोधेको। धन्यवाद उषा सापकोटा म्याम, र यहाँ च्याट बक्समा धेरै क्वेसन्सहरू आएको छ, यो म अभिषेक मल्लज्यूलाई यो च्याट बक्समा आएको क्वेसन्सहरूको एन्सर यहाँले नोट गर्नुभएको छ भने अहिले दिइहाल्नु होला। वाट इज द इन्स्टलेसन कस्ट अफ सोलर पम्प लगायत छ, र हेलो अभिषेकजी, हजुर, यहाँलाई मैले आग्रह गरेँ एकदम छोटोमा। हजुर, थ्याङ्क यू सर। अब यो सोलर पम्पको इन्स्टलेसन कस्ट हेर्दाखेरि चाहिँ हामीले दुई तिनवटा कुराहरू याद गर्नुपर्छ, यो कस्तो सोर्सबाट, यो कस्तो डिस्ट्रिब्युसन नेटवर्कमा, यो यसको लिफ्ट क्यारेक्टरिस्टिक्सहरू के हो, के टाइपको इन्फ्रास्ट्रक्चर चाहिन्छ, यी सबै कुराहरू हेरेर मात्रै चाहिँ कस्टहरू डिटर्माइन गर्न सकिन्छ। तर अहिले मलाई तपाईँलाई एउटा वाइड रेन्ज दिनु पर्यो भने चाहिँ यो लगभग तपाईँको 150 रुपिजदेखि 550 रुपिज पर वाट सम्म चाहिँ यसको इन्स्टलेसन कस्ट जान्छ। अर्को क्वेसन यहाँ के सोध्नु भएको रहेछ भने यसको रिपेयर मेन्टेनेन्सको बारेमा सोध्नु भएको रहेछ। यो सोलर पम्पिङको चाहिँ थ्याङ्क्स टु नेपाल गभर्मेन्ट र स्पेसली वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, लास्ट 3 इयर्सदेखि चाहिँ यसमा गभर्मेन्टले एकदमै हाई फोकस गरेछ, जसले गर्दाखेरि मार्केट अपर्च्युनिटिजहरू, मार्केट मेच्योरिटी, टेक्नोलोजी मेच्योरिटीमा चाहिँ धेरै सपोर्ट भएको छ, जसले गर्दाखेरि यसको रिपेयर एन्ड मेन्टेनेन्स पनि धेरै इज अफ हुँदै गएको छ। विगतको 5 वर्ष अगाडि त्यति सजिलो थिएन, तर अहिलेको अवस्थामा चाहिँ मार्केट इन्क्रिज भएकोले यो रिपेयर फेसिलिटिजहरूको पनि धेरै राम्रो सुधार भएको छ। आई थिङ्क आई आन्सर द्याट क्वेसन। धन्यवाद अभिषेकज्यू, कुशलज्यू यहाँको च्याट बक्समा भएको क्वेसन्सको एकदम छोटोमा एन्सर दिनलाई मैले आग्रह गरेँ। हुन्छ, सन्तोषजीको क्वेसन भन्दा पहिला यहाँ अर्ग्यानिक फर्टिलाइजर सम्बन्धी दुईवटा डाइरेक्ट क्वेसन रहेछ, म त्यो पहिला एन्सर गरौँला। अर्ग्यानिक फर्टिलाइजरमा अहिले रिसर्चको अपर्च्युनिटी र चुनौतीहरूको कुरा एउटा राख्नु भएको छ, र अर्को बायोचारको कुरा छ, अरू त्यो दुइटै एउटा लिङ्क गरौँ न। अब मुख्य कुरा जस्तै बायोचार नै अर्ग्यानिक फर्टिलाइजरमा एड गरेर गर्ने कुरामा हामीलाई कन्फ्युजन के भयो भने कुन चाहिँ स्टेजमा गर्ने बायोचार। अब हामीलाई पहिला एउटा पिएचडी स्टुडेन्ट आएको थियो अस्ट्रेलियाबाट, उसले के भने बायोचार चाहिँ डाइजेस्टर ट्याङ्कभित्र हाल्यो भने त्यसले चाहिँ यो मिथेनको प्रडक्सन बढाउँछ भन्ने कुराहरू गरेको थियो होइन। अब अर्को आउँछ बायोचार चाहिँ एकदम राम्रो सोइल एडिटिभ हो, त्यसलाई चाहिँ मलमा मिसाएर के अरे चाहिँ यो कृषिमा युज गर्यो भने सोइलको लागि राम्रो हुन्छ भन्ने कुराहरू। अब तर त्यो बायोचार आफै चाहिँ र बायो के अरे अर्ग्यानिक फर्टिलाइजर
आफै दुईटा छोटे छोटे पोकामा लिएर गएर किसानले छोटे छोटे हाल्ने हो कि अर्ग्यानिक फर्टिलाइजरभित्र मिसाएर हामीले चाहिँ त्यो बायोपचार एडेड भनेर प्रडक्ट बनाउने हो कि अब कि त डाइजेस्टर ट्याङ्कभित्र हाल्ने हो, यो कुराहरू नै थाहा भएन होइन। अब यो कुराहरूमा अब नासले चाहिँ सायद अब भर्खरै नै आरएनडी गरिरहेको भएर उहाँहरू यो लेभलसम्म पुग्नु पनि भएको छैन होला, उहाँहरूसँग हाम्रो त्यो पछि खासै कन्टिन्यू त्यो अघि भने चाहिँ लिङ्केज छैन कि अब त्यो डिस्कनेक्सन छ होइन। अब रिसर्च इन्स्टिट्युसन हामी होइन, हामीले गर्न पनि सक्दैनौँ, हामीसँग त्यो टाइम पनि हुँदैन र त्यो लेभलको हामीसँग पैसा पनि छैन, त्यसले गर्दा हामीले त्यति धेरै गर्न सक्दैनौँ। जो गर्ने मान्छेले उहाँहरूले चाहिँ अब हामीसँग सहकार्य नगरी गरेपछि हामीले पनि त्यो बजारीकरण गर्न सक्दैनौँ। अब हामीलाई आफ्नो मलै बेच्न गाह्रो भइरहेको हुन्छ, त्यसमा फेरि एडिसनल कस्ट एड गरेर अब पर किलोमा चाहिँ 2 रुपियाँ कस्ट एड हुने बित्तिकै त्यो किसानले त्यो अब यो महँगो महँगो किन्दिनँ भन्नु थाल्यो भने हामीलाई गाह्रो हुन्छ, त्यो एउटा चुनौती देखाएको थियो। दोस्रो चाहिँ अब यता अर्ग्यानिक फर्टिलाइजरको अरू पनि आरएनडीको धेरै अपर्च्युनिटीहरू छ, जस्तै अब हामीले एकदम अहिले 40-45 दिन लगाइरहेको छ हामीलाई चाहिँ ड्राइङ गर्न होइन, त्यो एउटा चाहिँ विन्डो कम्पोस्टिङमा, त्यसमा अब हामीले पढिरहेको छ बुझिरहेको छ पोल्ट्रीको वेस्टको केसमा चाहिँ सोलर ड्रायर पनि युज गरिरहेको छ। यो हाम्रो केसमा गर्ने कि नगर्ने, मिल्छ कि मिल्दैन, त्यो हामीलाई थाहै भएन क्या। थाहै नभएपछि अब त्यत्रो थाहा नभएको कुरामा त्यत्रो ठुलो यार्डमा कसरी लगानी गर्ने, यो लगानी गर्नको लागि रिक्स भयो, यस्तो कुरामा बरु एइपिसीले केही कार्यक्रमहरू त्यो प्रमोसनको अथवा चाहिँ ट्रायल पाइलोटिङ गराएको छ भने अथवा चाहिँ हामीसँग मिलेर गर्ने हो भने सायद त्यो एउटा अपर्च्युनिटी हुन सक्यो होइन त्यो ड्राइङको लागि। अनि अब त्यो नेपाल त्यो अनि अर्को एनपिकेको लेभल चाहिँ एकदम कम हुन्छ अर्ग्यानिक फर्टिलाइजरको होइन, अब ट्रेडिसनल नै कम हुन्छ त्यो, त्यसलाई बढाउन सकिन्छ कि सकिँदैन, बढाउने चाहिँ एकदम अर्ग्यानिक स्टेटमै उसको स्ट्याटस नगुमाइकै कसरी बढाउन सकिन्छ, नाइट्रोजन कसरी इन्ड्युस गर्न सकिन्छ, यो कुराहरूको लागि के चाहिँ अब चाहिँ आरएनडीको कसरी गर्ने रिसर्चको त्यो एउटा चाहिँ ग्याप देख्छु मैले। किन लिक्विड फर्टिलाइजरको कुरा गर्दाखेरि 10 जसको के अरे नाइट्रोजनको कम्पोजिसन 10 हुने होइन, अब युरियामा 40 मजाले हुन्छ, अब हाम्रो अर्ग्यानिकमा 1.5-2.5 बिचमा हुन्छ प्रायः। यो बढाउन कसरी के बढाउनको लागि के गर्नुपर्छ यो कुराहरूको अलिकति क्लियर छैन। अनि जस्तै मान्छेमा अझै पनि हामीलाई डाउट के छ भने यो फिकल स्लज युज गर्दाखेरि को चाहिँ त्यहाँबाट चाहिँ कम्प्लिट यो कम्पोस्टिङ भएर युज गर्ने फर्टिलाइजर चाहिँ यो कतिको सेफ हुन्छ छैन भन्ने कुराहरूमा हामीले अझै रिस्क लिन सकेका छैनौँ होइन। र फिकल स्लज पनि अब एउटा एम्बियन्ट कन्डिसनमा जुन चाहिँ यो हाम्रो यो के भन्छ हजुरको डिसइन्फेक्टेन्टहरू नराखेको हार्पिकहरू युज नगरेको केसमा सायद अब त्यो आइडियल भएको भएर त्यहाँबाट ग्यास निस्किन्छ होला, तर अब डेड वेट जुन चाहिँ अब यति धेरै चाहिँ अब यो हार्पिकदेखि लिएर साबुन हालेकोबाट निस्केको फिकल स्लजबाट ग्यास पनि ननिस्किने, अनि अर्को यतापट्टि भएको हाम्रो फर्टिलाइजरमा पनि यसको चाहिँ नेगेटिभ इम्प्याक्टहरू त्यसमा, किनभने हामीले अमेरिकामा त्यो बिल गेट्स एन्ड मेलिन्डा गेट्स फाउन्डेसनको त्यो फिकल स्लज प्लान्ट हेर्दाखेरि के देखेको थिएन, सर्टेन हेभी मेटलहरू चाहिँ हुनेरहेछ फिकल स्लजमा होइन। कुनै अब उनीहरूको चाहिँ अब फुड हेबिटबाट त्यस्तो भएको हो कि उनीहरूको अब कन्जम्सन हेबिटबाट भएको हो, अब हाम्रो केसमा त्यो छ कि छैन त्यो कुरा थाहै भएन, यो क्ल्यारिटी नभएसँग कसरी चाहिँ यो एक्सेप्ट गर्ने हामीले होइन। अब म्युनिसिपल वेस्टको कुरा छ, म्युनिसिपल वेस्टहरूसँग छुट्याउन सकेको छैन, नछुट्याएको फोर हामीले किन लिने, त्यो हाम्रो त्यो दायित्व होइन, म मेयर होइन, म वडा अध्यक्ष होइन होइन, त्यो जसले चाहिँ त्यो ग्रहण गरेको छ उसले गर्नु पऱ्यो, उनीहरूले केही नगर्ने अनि हामीलाई चाहिँ गर्दैछ भनेकोलाई त त्यो हाम्रो एडिसनल फेरि कस्ट आउँछ कि, त्यो कस्ट हामीले पासन गर्न सक्दैन कस्टमरलाई, किनभने कस्टमरले अझै पनि अर्ग्यानिक फर्टिलाइजर चाहिँ त्यो महँगो भयो भन्ने कुरा गरिरहेको हुन्छ होइन। र प्लस यो केमिकल फर्टिलाइजरको प्रायोरिटीको उहाँको विकल्पको रूपमा यसलाई चाहिँ ग्रहण गर्न उहाँहरूले अत्पति चाहँदैनन्, किनभने यसमा अब राज्यले अब चाहिँ केमिकल फर्टिलाइजरलाई नै बढी चाहिँ प्रवर्धन गरिरहेको देखिन्छ, त्यो नै छ चुनौती सर। सन्तोष राईको अहिले गर्ने कि पछाडि गर्ने सर, सन्तोषजीको एकदम गहन छ उहाँले कुरा गर्नुभएकोमा, अब मेरो एज अ हुन्छ सर ल उहाँको यसलाई अब आरइटी र एग्रिकल्चरको दुइटा सेक्टरको हिसाबले कुरा गर्ने हो सर, के छ भने मुख्य कुरा त प्रडक्टलाई कम्पिटेटिभ बनाउनु पऱ्यो होइन। प्रडक्ट कम्पिटेटिभ बनाउनुलाई अहिले चाहिँ अनफेयर छ, इट्स नट लेभल प्लेइङ फिल्ड छँदै छैन होइन। अब म पोल्ट्रीमा नि इन्भल्भ भएको भएर हामीलाई के थाहा छ भने अब पोल्ट्रीमा हाइली प्रोटेक्टेड छ गभर्मेन्ट, हाम्रो चाहिँ लबिङ स्ट्रङ भएको भएर बाहिरबाट इम्पोर्ट गर्न नपाउने भएको र त्यो चाहिँ मार्केटमा त्यो सर्टेन रेटमा जुन हामीले फिक्स गरेर बेचिरहेकोमा कम्पिटिसन चाहिँ विदिन द प्लेयर छ, तर चाहिँ इम्पोर्टेड प्रडक्सन छैन, त्यसले गर्दा जोगिरहेको छ, त्यो कुरा चाहिँ हाम्रो एग्री प्रडक्टमा छैन। त्यो नभए पछाडि कम्पिटिसनमा आउन सक्दैनौँ हामी, कम्पिटिसनमा आउन नसक्ने बित्तिकै बजारबाट हामी त्यतिकै आउट हुन्छ, सो त्यसलाई कसरी प्रोटेक्ट गर्ने, त्यो एउटा राष्ट्रिय नीति हुन पऱ्यो होइन। भन्सारमा चाहिँ कर थपेर हुन्छ कि अब अथवा चाहिँ हाम्रोलाई चाहिँ क्यापिटल सब्सिडी दिएर हुन्छ कि अपरेसन सब्सिडी दिएर हुन्छ, त्यो छ। अब दोस्रो चाहिँ
अहिलेको अनफेयर छ. अब पाँच वर्षको लागि मात्रै एग्रिकल्चर लोनको चाहिँ टर्म लोनको टेन्योर हुन्छ, जबकि यो गाडी किन्न पऱ्यो भने सात वर्षदेखि आठ वर्षसम्म दिन्छ होइन. अनि अब होम लोनहरूमा दस वर्षदेखि माथिको छ. भनेपछि यो एग्रिकल्चर लोनको पनि टेन्डर पिरियड बढाउनुपर्छ, पाँच वर्ष भ्याउँदैन है. यो हामीले अहिले भोगेको छ, यो दुई वर्ष लकडाउन हुँदाखेरि हामी यति चाहिँ पछाडि धक्कालिछौँ कि त्यो गाह्रो छ. र उहाँहरूको जो यो बिजनेस लोनको हिसाबले अब कन्सिस्टेन्टली हरेक पहिलो इयर वानदेखि नै प्रफिट जानुपर्ने छ. प्रफिट नगएको इन्ट्रेस्ट तिर्न सकिँदैन भन्ने अवधारणा एकदम जेन्युन हो. तर त्यसले गर्दा चाहिँ सायद जेस्टेसन पिरियड चाहिन्छ, त्यो भयो. र दोस्रो कुरा, अब हाइड्रोलाई जस्तो सुविधाहरू दिनु पऱ्यो. हाइड्रोलाई जुन चाहिँ सुविधाहरू छ त्यो जस्तै हाम्रो बायोग्यास प्रोजेक्टलाई छैन होइन. हाइड्रोकोलाई 1% टिडिएसमा सबै इम्पोर्टमा चाहिँ सामग्री इम्पोर्टको लागि छुट्टै के अरे चाहिँ सुविधै सुविधा छ. र उहाँहरूको चाहिँ यो भन्सारको चाहिँ यो हार्मोनिक कोडहरू सबै वेल डिफाइन छ, र त्यसले गर्दा एकदम धेरै त्यो छुटको लागि चाहिँ त्यो पत्रको त्यो क्ल्यारिटीहरू एउटा कमिसनिङ एजेन्ट अथवा चाहिँ त्यहाँ हाम्रो चाहिँ भन्सारमा त्यो छुटाउने एजेन्टले मात्रै पनि काम गर्दाखेरि सकिरहेको हुन्छ. तर बायोग्यासको केसमा जति सामान ल्याए पनि यो एपिसीबाट जति चिठी लेखे पनि भन्सारमा यति दुःख दिन्छन् कि कहिले कहिले त्यो त्यो छुटभन्दा बढी जरिमानैको डरले गर्दा हामीले चाहिँ त्यो छुटको प्रक्रियामा जाँदैनौँ होइन. यो कुराहरूलाई अझै पनि एड्रेस गर्न सकिएको छैन होइन. मलाई त लाग्थ्यो कि यो एउटा चाहिँ तिन वर्षको थाई सरकार हुँदाखेरि अब चाहिँ यदि बुद्धिमान अर्थमन्त्रीहरू थिए र यो बुद्धिमान योजना आएको सदस्यहरू थिए, यो कुराहरू एड्रेस गर्छ भनेको यो बजेटमा नै आएन. म निकै निराश छु. अब यो कुराहरूमा सायद अब यो बजारकै तरिकाले जानुपर्ने होला, तर बजारको तरिकाले जाँदाखेरि हामी सर्भाइभ हुने चाहिँ चान्सेस धेरै कम छ. अब अर्को चाहिँ हाइड्रोकै कुरा गर्दाखेरि, हाइड्रोमा अर्को यो चाहिँ प्रोजेक्ट चाहिँ बिफोर कन्स्ट्रक्सन अपरेसनमा नआउँदै चाहिँ आइपिओ जान मिल्ने प्रोजेक्ट हो हाइड्रो होइन. अब त्यस्तो धन्यवाद कुशल गुरुङज्यू, यहाँले जुन गर्नुभएको प्रस्तुति र यहाँले दिनुभएको एन्सरको लागि यहाँ धन्यवाद. र यहाँ अन्य च्याट बक्समा आएका क्वेसन्सहरूको यहाँलाई म च्याट बक्समै एन्सर दिनको लागि आग्रह गर्दछु. र म अब हाम्रो काठमाडौँ विश्वविद्यालयका धेरै यहाँ रिसर्चका कुराहरू आए र रिसर्च ग्यापका कुराहरू पनि आए. सुनिल लोहनी सरलाई यो रिसर्चको ग्याप कहाँ छ त, यो मेन मुख्य गरेर यो रिसर्च चाहिएको छ र युनिभर्सिटी गभर्मेन्ट सेक्टर र प्राइभेट सेक्टर संयुक्त हिसाबमा जान सम्भावना छ कि छैन, कसरी जान सकिन्छ, म सुनिल लोहनी सरलाई प्यानलिस्टको रूपमा यहाँ निम्त्याउन चाहन्छु. हजुर धन्यवाद गुरुराज सर, सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्कार. दुईवटा कुरा, पहिला चाहिँ मैले अलिकति ब्रिफ चाहिँ के भन्न खोजेँ भने, जस्तो मैले पनि थोरै प्रयास गरिरहेको छु, यहाँहरूसँग पनि हामीले पटक पटक कुरा गरेका छौँ होइन. यो सोलार बायोग्यास अर्थात् रिन्युएबल इनर्जी भनेर एकमुष्ट भन्दा पनि भयो होइन, यो दुईवटालाई त्यसलाई चाहिँ कसरी हाम्रो जनजीविकामा जोड्न सकिन्छ, प्लस हाम्रो चाहिँ अहिलेको इनर्जी सिस्टममा पनि कसरी जोड्न सकिन्छ, यो दुइटै कुरालाई. अब हामी अलिकति इकोनोमिकल्ली स्ट्रङ भएको भए त ओभरअल इनर्जी सिस्टममै ठुलो मात्रामा चाहिँ सबै चिज जोडेर ल्याउँदा हामीले अहिले भनेका धेरै कुराहरू रिन्युएबललाई एग्रिकल्चरमा जोड्ने भनेका कुराहरू एकमुष्ट ग्रिडबाटै पनि जान सक्थ्यो होला, तर हाम्रो त्यो अवस्था नभएकोले आरई फर एग्रिकल्चरमा ठुलो स्कोप अर्को देखिएको हो, किनभने हामी त्यो एउटा इन्फ्रास्ट्रक्चरको कमजोरीको कारणले. तर कुनै न कुनै दिन त्यो इन्फ्रास्ट्रक्चर स्ट्रङ भएर आयो र हामी चाहिँ त्यहाँ रिन्युएबल इनर्जी पनि यो हाइड्रो पनि रिन्युएबल भनेको छौँ, तर लार्ज स्केलको हाइड्रोलाई चाहिँ क्वाइट रिन्युएबल भए पनि इन्भाइरोमेन्ट र क्लिन इनर्जीको आस्पेक्टबाट इज क्वाइट ट्रिकी होइन. त्यसले गर्दा हामीले के भनिरहेको छौँ भने, अब नेपालको कन्टेक्स्टमा सोलार चाहिँ मोडरेट छ एभाइलेबिलिटी, विन्डको चाहिँ अलिकति लो छ, त्यसैले सोलारको मोडरेट प्लस स्टेबल भएको देखिएको कारणले इनर्जी मिक्समा ज्यादाभन्दा ज्यादा चाहिँ यो मिक्स गर्नुपर्छ. र अब बेला बखत प्रसङ्ग आउँछ, फेरि हाम्रो अहिले नै एभाइलेबल हाइड्रो पावर चाहिँ कन्जम्सन कसरी गर्ने, धेरै उत्पादन हुन्छ आदि कुराहरू. तर मैले एउटा नबुझिरहेको कुरा हाम्रो पोलिसी मेकरहरूसँग पनि मलाई सोध्न मन लागेको कुराहरू चाहिँ, हामी सधैँ पनि यही 200-300 किलोवाट आवर पर क्यापिटा पर इयरमा बस्ने उहाँहरूको योजना हो कि होइन, यो देशलाई चाहिँ 10-20-50 वर्षमा कहाँ पुर्याउने योजना छ होइन. अब भाषणको योजना भने होइन, मैले कागजमा एक्सन प्लानमा त्यसको चाहिँ बजेटको चाहिँ एभाइलेबिलिटी रिसोर्स जेनेरेसनको आधारबाट डिटेल स्टडी गरेर उहाँले कहाँ पुर्याउन खोजिरहनु भएको छ. त्यसैले मलाई लाग्छ हाम्रो देश पनि 10 मेगावाट आवर पर क्यापिटा कन्जम्सनमा पुग्नै नसक्ने हो त, कहिले पनि पुग्दैन, हाम्रो त्यो भिजनै छैन त. त्यसले गर्दा ती कुराहरू चाहिँ मैले अलिकति बुझिरहेको छैन, उहाँहरूसँग पनि बेला बखत कहिले काहीँ चाहिँ यस्तै कुनै प्रसङ्गमा छलफल हुँदा
म अलिकति बुझिरहेको छैन, खालि डाइभर्सिफिकेसन गर्नै सकिएन किन सकिएन भन्दा सायद हामी कहाँ त्यो योजनाको कमी भयो, त्यो हुने बित्तिकै त फेरि हामीले रिन्युएबल इनर्जी मिक्स गर्न पनि किन पर्यो र भन्ने हुन्छ, हामी त्यही 100-200 मेगावाटमै के अरे किलोवाट आवरमै बसिरहने हो भने होइन। अन्यथा हाम्रो चाहिँ नि के भने सोलर र बायोग्यास दुइटैको बायोको भनौँ न, बायोग्यास मात्र नभनौँ यसलाई मैले बायो इकोनोमी भनेर भनेको छु, अघि प्रस्तुतिकरणहरूमा पनि आयो एग्रिकल्चरको फरेस्ट्रीको होला होइन, यो यो कन्ट्रिब्युसन चाहिँ ठुलो छ नेपालको जिडिपीमा। अब यो सबैको चाहिँ अहिलेसम्म काइन्ड अफ ट्रेडिसनल परम्परागत शैलीमा आएको छौँ, अब यसलाई चाहिँ नि कसरी अलिकति मोडर्नाइज गर्न सक्छौँ, कसरी इनोभेटिभ गर्न सक्छौँ तर एट द सेम टाइम हाम्रो परम्परागत नलेजहरूलाई पनि इन्ट्याक्ट राख्छौँ। फेरि मोडर्नाइजेसनको नाममा चाहिँ नि त्यो परम्परागत नलेजहरूलाई चाहिँ भताभुङ्ग पारेर यता पनि नै उता पनि नै भने जस्तो होइन होइन। अब म अलिकति तपाईँले सोधेकोमा अलिकति फोकस हुन्छु, मलाई हुन त धेरै कुरा मन चाहिँ लागेको थियो भन्न, ती कुराहरूलाई समय भयो भने मिलाएर भनौँला। अब मैले चाहिँ दुईवटा रिसर्चकोमा चाहिँ नि हामी कहाँ स्टडीको धेरै प्रब्लम देखेँ, अस्ति भर्खर पनि एउटा वेबिनारमा यहाँहरू पनि हुन्थ्यो होला, हामीले चाहिँ सोलर इनर्जीको 100% रिन्युएबल इनर्जीको चाहिँ किन सक्दैनौँ हामी, अथवा रिन्युएबल इनर्जी अथवा सोलरलाई चाहिँ हाम्रो इनर्जी मिक्सचरमा 25% मात्रै पनि किन भन्न सक्दैनौँ। 2030 जुन टार्गेट छ 28 1500 किलोवाट आवर भनेर एउटा व्हाइट पेपरमा आएको, त्यसको 25% मात्रै पनि किन टार्गेट गर्न सक्दैनौँ, त्यो भने एकदमै मिनिमल हुन्छ। तपाईँले पर क्यापिटल 25 वाट इन्स्टल गर्नुभयो भने पुग्छ पर इयर, पर क्यापिटल पर पर्सनको 25 वाटको चाहिँ इन्स्टल गर्नुभयो भने हामी 11.25 टेरावाट आवरमा पुग्छौँ 2028-30। त्यो भनेको 25% अफ तपाईँहरूको 1500 किलोवाट आवर जुन टार्गेट राख्नु भएको छ व्हाइट पेपरमा त्यो मिट गर्छौँ, त्यो भने एकदम मिनिमल हो। त्यसलाई पर्सपेक्टिभ अर्को वेमा हेर्नुहुन्छ भने अहिले अस्ट्रेलिया 250 वाट पर क्यापिटल इन्स्टल गरिरहेको छ पर इयर, हामी 25 त्यो पुग्छौँ, हाम्रो टार्गेटको 25। अब त्यो इनर्जी मिक्सचर हामीले बढायौँ भने के हुन्थ्यो होला भने अहिले चाहिँ यो रिसेन्ट 2 दिनको पानीले मैले अस्ति न्युज हेर्दै थिएँ 10 अर्ब बराबरको हाइड्रोमा क्षति भनेर आइरहेछ, भनेको हामी जहिले पनि रिभर ड्यामिङमा गयौँ भने हाम्रो यो क्षति अवश्य भावी छ, यो बढ्दै जानेछ। तर तपाईँ चाहिँ रिन्युएबल इनर्जी अथवा सोलरलाई मिक्सर गर्नुभयो र पम्प हाइड्रो स्टोरेजमा गएर यो इनर्जी सिस्टमलाई स्ट्रङ बनाउनु भयो भने अफ रिभर पम्प हाइड्रो स्टोरेजहरू प्रशस्त छ, त्यहाँ चाहिँ अहिलेको जस्तो पानी पर्दैन, क्षति हुने सम्भावना एकदमै न्यून हुन्छ है। त्यो प्रसङ्गहरू अलिकति ब्रोडमा छ। अब योसँगै यो आरईलाई जोड्दा चाहिँ एग्रिकल्चरलाई जोड्दा चाहिँ मैले के भन्छु भने हामीले रिसर्च गर्ने ठाउँ हेर्नु प्रशस्त छ, अघि 2-4 कुरा आयो र हामीले इनर्जी सेक्टरमा धेरै गरि पनि रहेको छौँ, तर कहाँनिर मिसिङ भयो भने मैले यो लामो काम गराएको दौरानमा चाहिँ मैले पहिला पनि अलिकति प्रयास त गरे हो हाम्रो गभर्मेन्ट या प्राइभेटसँग होइन, यसो सामान्य छलफल चाहिँ भएको थियो पहिला पहिला पनि, तर पनि हाम्रो त्यो जोडिन सकिरहेछौँ हामी तिनवटा। त्यसले गर्दा के हुन्छ भने हामीले गर्ने रिसर्च हाम्रा चाहिँ नि स्टडीहरू हामीलाई हो जस्तो लागेका, किनभने हामी फिल्डमा गएर काम गरेका छैनौँ, फिल्डको लेभलको सबै डेटा ल्याउन पनि हामीसँग रिसोर्सेस हुँदैन, त्यसले गर्दा हामीलाई यो उपयुक्त हुन्छ होला, यो चाहिँ ठिक छ होला, चाहिन्छ होला भन्ने लागेको आधारमा गरेका हुन्छौँ। कति युजफुल हुनसक्छ, कति चाहिँ नै हामीले एउटा भिजनको रूपमा लागि राखिरह हुनसक्छौँ, त्यो हाम्रो लेभल त्यहाँ नपुगिसकेको हुनसक्छ होइन। त्यसमा चाहिँ नि अब प्राइभेट सेक्टर जोडियो भने अघि जस्तो कुशलजीको हाम्रो अभिषेकको चाहिँ नि जीको चाहिँ कुराहरू आयो, उहाँहरूले फिल्डमा गएर काम गर्नु भएको छ थाहा छ, उहाँहरूबाट एउटा लेभलको प्रब्लमहरू आइडेन्टिफाई भयो भने त्यो प्रब्लमहरू अनुसार कुन इन्स्टिट्युसनले बेटर काम गर्न सक्छ, नट ओन्ली वी, जस्तो मलहरूको कुरा आयो भने नार्कमा चाहिँ बढी रिसोर्सेस छ कि या हाम्रै पनि साइन्स डिपार्टमेन्टमा रिसोर्सेस हुनसक्छ है, अब इनर्जीको एउटा रिसोर्सेस होला, कोसँग चाहिँ स्ट्रेन्थ छ, त्यो गर्न अनुसार चाहिँ सबै रिसर्च इन्स्टिच्युटहरूको चाहिँ एउटा कन्सोर्टियम बन्न सक्छ र प्राइभेटहरूले चाहिँ त्यो प्रब्लम आइडेन्टिफाई गर्नुपर्छ। इभन पोलिसीको प्रब्लम पनि तपाईँहरूले पोलिसीको प्रब्लम गभर्मेन्टलाई भन्दैमा सल्भ हुने स्थिति देखिँदैन, किनभने त्यसलाई रिसर्च इन्स्टिट्युसनसम्म आउनुभयो भने हामी त्यो पोलिसी प्रब्लमलाई इभिडेन्स बेस्ड पोलिसी रेकमेन्डेसनको रूपमा अलिकति रिसर्च गऱ्यौँ भने म यति चाहिँ दावा गर्न सक्छु कि हाम्रो गभर्मेन्टमा अहिले आउनुभएको जति पनि पोलिसी मेकिङमा हुनुहुन्छ ब्युरोक्राट्सहरूमा उहाँहरूले त्यो फ्याक्टलाई चाहिँ डिनाई गर्न सक्नुहुन्न, डिले मात्रै गर्नु होला होइन, हामीले त्यसलाई चाहिँ राम्रो पब्लिकेसनको रूपमा क्रेडिबल आउटकमको रूपमा निकाल्न सक्छौँ जुन उहाँहरूले कहिले पनि डिनाई गर्न सक्नुहुन्न। तर आजसम्म के भएको छ भने हामीले त्यो दिन नसकेको आधारमा उहाँहरूले चाहिँ त्यो गफ गरेकोमा प्रसङ्गमा हुन्छ भन्नुहुन्छ, गर्नुहुन्न, फेरि अर्कोचोटि लबिङ गरौँला होइन, हाम्रो आफ्नो लबिङ च्यानल होला प्राइभेट सेक्टरहरूको या चाहिँ अरूको, तर त्यसले हामीलाई सिस्टमेटिक डेभलपमेन्ट प्रोसेसमा लाँदैन भन्ने लाग्छ मलाई। त्यसैले सिस्टमेटिक डेभलपमेन्ट प्रोसेसमा जाने र हामीले देखेको पढेको अब डेभलप कन्ट्रीहरूको आधारमा हेर्ने हो भने
रिसर्च डेभलपमेन्ट नै हो, रिसर्च स्टडी नगरिकन हामी त्यहाँ पुग्नै सक्दैनौँ। त्यसको लागि प्राइभेट सेक्टर र म प्राइभेट मात्रै भन्दिनँ, आजकल चाहिँ मैले त्यो इभन फार्महरू अथवा त्यो जो जो रियल त्यहाँ काम गरिरहेको छ क्या, प्राइभेट सेक्टर पनि एउटा सेक्टरमा काम गर्छ, एउटा निश्चित ठाउँमा काम गरे होला, यो फार्मर जस्तो फार्मरको एसोसिएसन होला, फरेस्ट्रीको फरेस्टको दुनियाँ अर्को एसोसिएसन के छ होइन, उहाँहरू सबै चाहिँ नै मिलेर एउटा रिप्रेजेन्टेटिभ बडीबाट चाहिँ प्रब्लमहरू आयो भने रिसर्च इन्स्टिट्युसनहरूले चाहिँ त्यसलाई आफ्नो रिसोर्सले भ्याएसम्म हेर्न सक्छ, अनि बाँकी चाहिँ नै गभर्मेन्टले सपोर्ट गर्ने हो। अब बाहिरतिर गभर्मेन्टको राम्रो फन्डिङ हुन्छ रिसर्चको लागि होइन, अब हामी कहाँ गभर्मेन्ट फन्डिङ भनेको अब मलाई चाहिँ थाहा छ होइन, अब ना युजिसीले एउटा सानो फन्डिङ भनेको छ तर त्यसबाट रिसर्च हुँदैन, उहाँहरूको आउटकम हेर्नुभयो भने पनि थाहा हुन्छ त्यसले इम्प्याक्टफुल रिसर्च आउँदैन होइन, आजसम्मको उहाँहरूले गरे त्यो 4 लाखले अथवा चाहिँ 20 लाख्स भनेर उहाँहरूका चाहिँ कन्स्टेन्टहरू यस्तो छ कि रिसर्चर राख्नै नपाउने कन्स्टेन्टहरूबाट रिसर्च हुँदैन है उहाँहरूले अहिलेसम्म गरे। अरू गभर्मेन्टको मेजर फन्डिङहरू मैले देख्दिनँ, तर कुरो मिल्यो भने र अलिकति हाई ऱ्याङ्किङमा अथवा हाई अथोरिटीमा बसेको मान्छेहरूसँग उहाँहरूको गिभ एन्ड टेक मिल्यो भने उहाँहरू दिनुहुन्छ विदाउट एनी कल, यता कल गरेर पनि प्रोसेस मिलाए, त्यो चिजहरू चाहिँ डिस्करेज गर्नुपर्छ किनभने रियल रिसर्चरहरूसँग काम गर्नुहोस्। मैले के भन्छु भने नेपालभरि जति पनि युनिभर्सिटीहरूमा हुनुहुन्छ रियल रिसर्चरहरूसँग काम गर्नुभयो भने हामीलाई चाहिने इम्प्याक्टफुल आउटकम आउँछ, त्यसलाई क्रेडिबल पब्लिकेसनको रूपमा लैजाउँ, त्यो भए चाहिँ हाम्रो देशको रिपोजिटरीमा हाम्रो रिसर्चको चाहिँ नि इभिडेन्सहरू रहन्छ, त्यसले गर्दा भोलि अल्टिमेटली तपाईँहरूलाई नै सहिलो हुने हो काम गर्ने हाम्रो पोलिसी मेकरलाई। त्यसैले पोलिसी मेकरहरूले प्लानहरू बनाउँदा रिसर्चको फन्डिङ चाहिँ जुटाउनुहोस्, सुरुमै अलिकति फन्ड राख्नुहोस् होइन रिसर्च गर्ने, त्यो पनि आजसम्म केही रिसर्च भएको देखिएकोमा प्राइभेट या एनजिओहरूसँग गरेको देखिन्छ, उहाँहरूको भन्दा युनिभर्सिटी या रिसर्च इन्स्टिट्युसनको चाहिँ नि स्ट्रङ हुन्छ, तपाईँहरूले त्यो चाहिँ मलाई थाहा छैन आजसम्म किन धेरै त्यस्तो भइरहेछ हामीले देखिरहेछौँ त्यो होइन प्राइभेट या चाहिँ एनजिओहरूसँग सायद त्यहाँ केही सजिलो होला उहाँहरूको त्यतातिर नजाउँ, तर रिसर्च इन्स्टिच्युट युनिभर्सिटीहरू भनेको त्यसैको लागि उहाँ यो चाहिँ लिगेसी वर्षौँ सयौँ वर्ष हजारौँ वर्षसम्म रहन्छ, तपाईँहरूको प्राइभेट एनजिओ भनेको 5 वर्षपछि नरहन पनि सक्छ, त्यो रिपोजिटरी नरहन पनि सक्छ, र त्यहाँबाट तपाईँहरूको आजसम्म मैले क्रेडिबल पब्लिकेसनको रूपमा आएको खासै देखेको पनि छैन होइन, जसरी हामी रिसर्च युनिभर्सिटी या रिसर्च इन्स्टिट्युसनबाट निकाल्छौँ त्यो इन्टरनेसनल साइन्टिफिक कम्युनिटीले चाहिँ काम गरिरहेछ, हाम्रै कम्युनिटीले त्यसको फाइदा किन नलियो होइन, त्यसले गर्दा हाम्रो कम्युनिटीको प्रब्लम आइडेन्टिफाई तपाईँहरूले गरिदिनु पऱ्यो, गभर्मेन्टले फन्ड जुटाउनु पऱ्यो किनभने हाम्रो प्राइभेट सेक्टर अहिले त्यति स्ट्रङ छैन कि बाहिरको जस्तो प्राइभेट र युनिभर्सिटी रिसर्च इन्स्टिट्युट मिलेर काम गर्दा उसले धेरै फन्ड दिन सक्ने अवस्थामा छैन, उसले हाम्रो 2000 इन्टर्नलाई यसो राखिदिनुहोस् महिनाको 2000 दिएर यसो तपाईँहरूको काम सिक्छ पनि तपाईँहरूलाई गर्छ पनि भन्नेसम्म छ, तर उहाँहरू फन्ड गर्न सक्ने अवस्थामा हुन्छ, तर नेपाल गभर्मेन्टको फन्ड यति धेरै देखिन्छ तर हामीले हेर्दा मिसयुज भएको छौँ, हामी उहाँहरूलाई चाहिन्छ भने लिस्ट आउट पनि गरिदिन सक्छौँ हामी होइन, त्यसैले त्यसलाई युज गरौँ, त्यो फन्ड युज गऱ्यौँ भने हामीले देशलाई साँच्चै विकास गर्न चाहेको हो भने चाहिँ हामी त्यो गर्न सक्छौँ। अब पर्टिकुलर अघि हजुर एक दुईवटा मैले जोडिहालेँ, पर्टिकुलर अघि आएको एक दुईवटा रिसर्चको कुराहरूमा चाहिँ मलाई लाग्छ त्यो गर्नलाई गाह्रो हुन्न होइन, त्योसँग त्यो एक्सपर्टिज हाम्रो कन्ट्रीमा छ होइन, त्यो पर्टिकुलर इन्स्टिट्युसनहरूलाई हामीले डाइरेक्ट गर्न सक्छौँ र इन्स्टिट्युसनकै पनि यो सबैलाई मिल्ने गरी एउटा हामी कन्सोर्टियम बनाउँ होइन, एग्रिकल्चर फरेस्ट्री इन्जिनियरिङ एउटा कन्सोर्टियम बनाऊ, रिसर्च इन्स्टिट्युसन युनिभर्सिटीको प्राइभेटको एउटा कन्सोर्टियम र गभर्मेन्ट मिलेर मैले चाहिँ अहिले के प्रपोज गरिरहेको छु भने सोलार र बायोमा मैले सर्टेन इनिसिएटिभ लिन खोजिरहेको छु र हामीले काम गरि पनि रहेछौँ, त्यसलाई फर्मल्ली हामी आउँछौँ, तपाईँहरूले सहयोग गर्नुभयो प्राइभेट सेक्टरले र गभर्मेन्ट सेक्टरले भने हामी त्यो जोडिएर त्यो इनिसिएटिभको रूपमा लान्छौँ, अब तपाईँहरूको सहयोग कति रहन्छ त्यसमा हाम्रो चाहिँ धेरै मात्रामा पेनिट्रेट गर्न सक्ने इन्टरभेन गर्न सक्ने स्ट्रेन्थ त्यसले बढाउन सक्छ, होइन भने पनि हामी गर्न त गर्छौँ, हाम्रो आफ्नो तर्फबाट त हामी गर्छौँ नै, त्यसैले त्यो इनिसिएटिभ मैले चाहिँ हामीले लिएर आउँदैछौँ सोलर इनर्जी इनिसिएटिभ बायो इनर्जी इनिसिएटिभ भनेर, त्यो इनिसिएटिभमा म यही फोरमबाट पनि के भन्छु भने प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरको यहाँ चाहिँ एपिसीको हुनुहुन्छ या मन्त्रालयबाट हुन्छ भने ऊर्जा मन्त्रालय वातावरण मन्त्रालय हुन्छ भने तपाईँहरू हामीलाई सहयोग गर्न इच्छुक हुनुहुन्छ भने हामी जोइन्टली एउटा इनिसिएटिभको रूपमा जाउँ, त्यसले इन्टरभेन्सन धेरैभन्दा धेरै गर्न सक्छौँ र अहिलेको फार्मरको सबै प्रब्लमहरूलाई किनभने ओभरनाइट हुँदैन टाइम लाग्छ होइन, जस्तो मैले एउटा सानो रिसर्चमा जोडेँ अघि कुशलजीले भनेको अर्ग्यानिक मलको प्रब्लम के छ भने अहिले तपाईँले हाम्रो चाहिँ परम्परागत युरा चाहिँ युज गरायो गरे पोटास र युरा युज गरेर बन्द खेती गरेको ठाउँमा अहिले अर्ग्यानिक मल लगेर हाल्नु भने तुरुन्तै त्यसले चाहिँ प्रतिफल दिँदैन, त्यसले राम्रो उब्जनी हुँदैन, उनीहरूले त्यो फिल गर्छ फिल्डमा किनभने त्यहाँ युरिया हालेको छैन,
तर त्यसलाई के गर्छ नि एउटा मैले अस्ति स्टडी एउटा हेर्दै थिएँ थाइल्यान्डमा उनीहरूले त्यस्तो खेतहरूमा के गरेछ चार पाँच वर्ष चाहिँ नि त्यो लेग्युम फ्यामिलीको प्लान्टहरू लाएर छोडेछ होइन त्यसले चाहिँ त्यहाँ चाहिँ त्यो माटोको सोइललाई चाहिँ इन्हान्स गर्दै गयो नाइट्रोजनहरूलाई चाहिँ त्यहाँ स्टोर गर्दै गयो त्यसपछि चाहिँ अर्ग्यानिक फार्म के अरे फर्टिलाइजरहरू हाल्नुभयो भने त्यसपछि युरिया मल नहाले पनि हुन्छ जस्तो एक्जाम्पल त मलाई एउटा दिन्छु हाम्रो वन जङ्गल तपाईँहरू कहिले युरिया लगाएर पोटास लगाएर हाल्या हो कहिले पनि होइन नि त्यहीको पात झरेर कुहिएर अर्ग्यानिक फर्टिलाइजर बनेर कति चाहिँ नि फर्टाइल हुन्छ त्यहाँको हेर्नुहोस् त माटो के पनि गर्नु पर्दैन र त्यहाँ चाहिँ त्यो न्युरियो आदि इत्यादि के कस्तो राम्रोसँग आइरहन्छ बुसेसहरू कति राम्रो आइरहन्छ जङ्गल चाहिँ नि आफसे आफ बढिरहन्छ त्यसैले हामी टोटल्ली अर्ग्यानिकमा जान सक्छौँ तर अहिले अलिकति प्लान चाहिन्छ किनभने हामीले फर्टिलाइजर युज गरेर जमिनहरूलाई यस्तो चाहिँ बाँझो बनाइसकेका छौँ होइन त्यो फर्टिलाइजर बिना अलिकति पनि राम्रो नबन्ने बनाइसक्यो त्यसको लागि केही समय चाहिन्छ डिफ्रेन्ट प्लानिङहरू चाहिन्छ होला हाम्रो नार्क र एग्रिकल्चर युनिभर्सिटीले अझ बढी इनपुट दिन सक्नु होला त्यसपछि त मलाई लाग्छ हामीलाई नेपालमा फर्टिलाइजर केमिकल फर्टिलाइजरको खोल्ने भनेको छ त्यो खोल्न पर्दैन अर्ग्यानिक फर्टिलाइजरले हामी राम्रोसँग त्यो बराबरको उब्जनी दिन सक्छौँ गर्न सक्छौँ त्यो धेरै ठाउँमा गराए पनि छ र चाहिएछ भने थोरै मिक्स गरे हुन्छ अहिलेको जस्तो होइन त्यसैले धेरै कुराहरू छ यसमा मैले समेट्न सक्दिनँ अहिले मैले अहिले यति नै आह्वान गरेँ कि मेरो तर्फबाट यो सर्टेन इनिसिएटिभमा इफ यु आर इन्ट्रेस्टेड वी आर ओपन टु जोइन ह्यान्ड्स अल टुगेदर इन्ट्रेस्टेडहरूले चाहिँ आउन सक्नुहुन्छ र मैले बढीभन्दा बढी अहिले स्टुडेन्टलाई प्रायोरिटी दिन खोजिरहेको छु अहिलेको हाम्रो नलेज डिसिमिनेसन पनि हामी यहाँ बसेको मान्छेले भन्दा स्टुडेन्ट लेभलमा पुऱ्यायौँ भने उनीहरूले फार्मरलाई आफ्नो घरमा चाहिने एजुकेट गर्छ र यो हामीले चाहेको चिज त्यो घर घरबाट आउँछ त्यसैले लेट्स फोकस अन द स्टुडेन्ट यङ पिपुल रादर देन वी प्रोफेसनल अर ओल्ड पिपल अब हामी एक किसिमले ओल्डमा गइसक्यौँ हामीले धेरै गर्न सक्दैनौँ पनि खालि गफ मात्रै गर्ने हो त्यसैले स्टुडेन्टलाई फोकस गर्ने गरी हामीले टार्गेट गर्दैछौँ इफ यु अल आर इन्ट्रेस्टेड मैले यहीँबाट प्रपोज गरेँ थ्याङ्क यू गुणराज धन्यवाद धन्यवाद सुनिल सर यहाँको आग्रहलाई जुन सोलर इनर्जी इनिसिएटिभ्स र बायो इनर्जी इनिसिएटिभ्सको एउटा अभियानको सुरुवात गर्नु खोजिरहनु भएको छ यसमा पक्कै पनि यहाँले युनिभर्सिटी एकाडेमिसियन स्टुडेन्ट्सहरूको बिचमा एउटा राम्रो सामञ्जस्यता गर्नु हुनेछ र हामी प्राइभेट सेक्टरबाट के प्रतिबद्धता गर्छौँ भने प्राइभेट सेक्टरबाट यो हाम्रो समर्थन हुन्छ र म अहिले यहाँ फेरि प्राइभेट सेक्टरबाटै हाम्रो बायोग्यास प्रवर्धन सङ्घका अध्यक्ष प्रकाश सुवेदीज्यूलाई प्रकाश सुवेदीज्यू हजुर हजुर नमस्ते सर हजुर यहाँको के छ यसमा चाहिँ जुन सुनिल सरले आग्रह गर्नुभयो हाम्रो इन्द्र खनालज्यूले सरी कुशल गुरुङज्यूले प्रस्तुत गर्नुभयो बायोग्यासबाटै फर्टिलाइजर बनाउनको लागि यहाँको धारणा चाहिँ के छ सर्वप्रथम रिकुनलाई धन्यवाद समय प्रसङ्गमा असार पन्ध्रको जुन एउटा मौका छोपेर यो कृषि सम्बन्धी र यसमा रिन्युएबल इनर्जीको लिङ्केज सम्बन्धी जुन एउटा कार्यक्रम भयो वास्तवमा नेपालमा यो बायो इनर्जी धेरै परम्परागत रूपमा चलिआए तापनि अहिले आधुनिक रूपमा प्रयोग भएको पाइयो हाम्रो एनएपिओको सल्लाहकारज्यू कुशलजीले बायो इनर्जी सम्बन्धी राम्रो प्रस्तुति गर्नुभयो त्यस्तै सोलर सम्बन्धी प्रस्तुत गर्नुभयो म छोटोमा भन्छु वास्तवमा यो बायो इनर्जी भनेको सबै स्वास्थ्य वातावरण अनि ऊर्जा सबैसँग सम्बन्धित कुरा हो हामी एक प्रकारले परम्परागत ढङ्गमै गएको भनेर यसलाई राज्यबाट केही सुविधा दिए तापनि धेरै उपेक्षा रूपमा हामीले हेरेका छौँ र मुख्यतः यसलाई एउटा अहिले ऊर्जा मन्त्रालय अन्तर्गत छ भने यसलाई मल्टी रूपमा लानुपर्छ ऊर्जा वातावरण कृषि वन सबैमा समन्वयकारी भूमिका खेल्नको लागि केही पहल पनि गर्नुपर्छ यही पिसीले आफ्नो वर्क प्लानमा यसलाई बायो इनर्जीलाई सबै मन्त्रालयसँग लिङ्केज कसरी गरेर लान सकिन्छ भन्ने एउटा सोच्नुपर्छ दोस्रो अर्को गभर्मेन्ट लगायत अर्को टियुक्युहरूको आरएनडीमा यो बायो इनर्जी अलिकति कसरी राज्यले यसलाई दुई तिनवटा चिजहरूमा रिसर्च गरेर अगाडि लानुपर्छ जस्तै सुनिल सरसँग एक लेभलको हाम्रो मिटिङ भएको थियो केयुले अलिकति यसलाई आरएनडीमा हामी सँगसँगै जान सक्छौँ भन्ने प्रतिबद्धता दुवै पक्षले व्यक्त गरेका छौँ भन्ने योबाट नि केही चिजहरू राम्रो आउनेछ भन्ने मैले लिएको छु र अर्को यसको यो अघि नै कुशल सरको प्रस्तुतिमा आयो वास्तवमा राज्यबाट दिएको सुविधाहरू पनि उपभोक्ताले लिन नसकेको अवस्था छ चाहे यो यसका शुल्कहरूको सुविधा होस् अर्को यो फर्टिलाइजरमा दिएको अनुदानहरू प्रयोग कसरी गर्ने भन्ने चिजहरू आएको छ वास्तवमा बायोग्यास हेर्ने पनि नेपालमा 450,000 बढी छ
9 लाख टन त योबाट लगभग एउटा बायोग्यासबाट एक वर्षमा 2 टन यसको अर्ग्यानिक मल उत्पादन हुन्छ। अब हामी कता दौडिरहेछौँ, यसैलाई हामी सुरक्षित गर्न सकियो र प्रयोग गर्न सकियो भने आमूल परिवर्तन आउन सक्छ। त्यही घर धनी हो, उसले बायोग्यास राखेको छ, बाहिरबाट मल किनेर ल्याइरहेको छ, त्यहाँ मोटिभेसन र ओरिएन्टेसन हुन सकिरहेको छैन। जस्तै राज्यले सोलर क्षेत्रमा अलिकति प्राथमिकता दिएर ग्रिडको कनेक्सनको अवधारणा ल्याए जस्तै, अब यो मलमा बायोग्यासलाई कसरी एट्याच गर्ने यो पनि आगामी वर्षमा हाम्रो तालुका वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले लिङ्केज ल्याइदियो भने एउटा मोटिभेसनको पार्ट हुनसक्छ जस्तो लाग्छ। र मुख्य यो परम्परागत ऊर्जा बायोग्यासलाई अलि इनोभेटिभ रूपमा लानको लागि वैकल्पिक ऊर्जा लगायत हाम्रो सम्बन्धित 4-5 मन्त्रालयमा एपिसीबाट राम्रो कोअर्डिनेसन भएर यसको उपभोक्तालाई दिने शर्त सुविधाहरू अलिकति वृद्धि हुन सक्यो भने राज्यमा यसको ठुलो योगदान छ। योबाट धेरै सामाजिक क्षेत्रमा आमूल परिवर्तन आउन सक्छ जस्तो मलाई लाग्छ। अरू धेरै सरहरूको प्रस्तुतिमा नि मैले देखेँ, ओभरअल रूपमा यो बायो इनर्जीलाई एउटा बहु आयामिक रूपमा लानको लागि सबै क्षेत्रको सहयोगको पनि अपेक्षा गर्दछु। हस्, धन्यवाद। धन्यवाद प्रकाश, यो एकदम छोटो लागि र म लगत्तै हाम्रो सौर्य उत्पादक सङ्घका अध्यक्ष इन्द्र खनालज्यूलाई छोटो हेलो इन्द्र खनालज्यू हजुर हजुर नमस्कार, यहाँले जुन फार्मरबाट प्रस्तुत भएको राखेर एकदम छोटोमा समय घर्किसकेको छ, म आग्रह गर्छु। हस् थ्याङ्क यू रिकुनका अध्यक्षज्यू र रिकुनलाई धेरै धेरै धन्यवाद। यो असार 15 धान दिवसको उपलक्ष्यमा यो आरई फर एग्रिकल्चर सम्बन्धी यो एउटा अन्तर्क्रिया गर्नलाई यहाँले जुन सुरु गर्नुभयो र यस वेबिनारमा उपस्थित सम्पूर्ण अग्रज सरहरू सहपाठी साथीहरू सम्पूर्णलाई चाहिँ मेरो नमस्कार। र धेरै कुराहरू आइ पनि सकेको छ र चाहिँ म मेरो नाम चाहिँ इन्द्र खनाल, नेपाल सौर्य विद्युत उत्पादक सङ्घको म अहिले चाहिँ अध्यक्ष र चाहिँ सोलरको विषयमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको हाम्रो अभिषेक मल्लज्यूले अहिले योभन्दा अगाडि एउटा एकदमै सर्टकटमा यति ट्रुथफुल उहाँले चाहिँ तपाईँको एउटा प्रेजेन्टेसन गर्नुभयो, त्यसको लागि उहाँलाई एकदमै धेरै धेरै धन्यवाद। तपाईँको सोलर सिस्टमले कृषकको जीवन स्तर कसरी उकास्न सक्छ भन्ने कुराको उहाँले एउटा ज्वलन्त उदाहरण दिनुभयो चितवनको एउटा चाहिँ तपाईँको पोल्ट जुन फार्मरको कुराहरू गरेर। त्यसै गरेर अब यहाँ टेक्निकल कुराहरू त धेरै नै भइसक्यो कि मलाई चाहिँ एउटै कुरा खड्केको कुरा चाहिँ के हो भने हाम्रो नेपाल सरकारले जुन पोलिसी ल्याउँछ त्यो पोलिसी चाहिँ तपाईँको इम्प्लिमेन्टेसनमा भयङ्करै समस्या छ। इम्प्लिमेन्टेसन गर्दाखेरि चाहिँ तपाईँको एकदमै समस्या छ, भएका पोलिसीहरूलाई इम्प्लिमेन्ट गर्नलाई त यति धेरै गाह्रो छ, अझ चाहिँ थप पोलिसीहरू ल्याउनलाई चाहिँ तपाईँको त्यत्तिकै समस्याहरू चाहिँ अर्को छँदैछ। पोलिसी लेभल आइसकेका पोलिसीहरू बनिसकेका पोलिसीहरूलाई चाहिँ तपाईँको इम्प्लिमेन्ट गर्नलाई हामीले अलिकति पहल कदमी गर्नुपर्छ जस्तो मलाई लाग्छ र आज एकदमै राम्रा कुराहरू भइरहेका छन्। जस्तै अभिषेकजीको प्रेजेन्टेसन, हाम्रो कुशल सरको प्रेजेन्टेसन, सुनिल सरले त्यत्तिकै राम्रो कुराहरू गरिरहनु भएको छ। यी कुराहरू सुन्नको लागि र फर्दर अरू वक्ताहरूले पनि राम्रो कुराहरू गरिरहनु भएको छ, यी कुराहरू सुन्न र त्यसलाई भोलि लागू गर्नको लागि चाहिँ तपाईँको पोलिसी लेभलमा बस्ने हाम्रो यो आरी सेक्टरमा तपाईँको ऊर्जा मन्त्रालय हुनसक्छ, वन मन्त्रालय होला होइन, र अर्थ मन्त्रालय, यी यो पोलिसी लेभलका केही मान्छेहरू आजको वेबिनारमा भइदिनु भएको भए र उहाँहरूले पनि यो कुराहरू सुनेको भए र भएको भए सुनेको भए चाहिँ तपाईँको यो पोलिसीहरूलाई चाहिँ तपाईँको इम्प्लिमेन्ट गर्नलाई अलिकति सहज पनि हुन्थ्यो होला। र भोलिको दिनहरूमा मैले रिकनलाई एउटा अनुरोध रिक्वेस्ट पनि मैले के गर्न चाहेँ भने तत्त मन्त्रालय र सम्बन्धित निकायका मान्छेहरू पनि यस्ता कार्यक्रमहरूमा आइदिनु भयो भने एकदमै राम्रो कुराहरू आइरहेको छ, त्यो कुराहरू उहाँहरूले सुनेर भोलि चाहिँ हामीलाई चाहिँ अलिकति चाहिँ तपाईँको सहजीकरण गर्नुहुन्थ्यो होला, सजिलो हुन्थ्यो होला। र एउटै कुरा चाहिँ मैले जोड चाहिँ कहाँनिर दिन चाहेँ भने हाम्रो कृषि प्रधान देशमा तपाईँको एकदमै कृषिको लागि एकदमै समस्या छ, तपाईँको सिँचाइको समस्या छ। अहिले पछिल्लो समयमा 2-3 वर्ष भयो यो वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले तपाईँको सौर्य सिँचाइ कार्यक्रम जुन लिएर आएको छ त्यो एकदमै एकदमै कम छ, एकदमै थोरै छ। त्यसमा चाहिँ तपाईँको नेपाल सरकारले ठुलो बजेट चाहिँ उता सिँचाइ मन्त्रालयतिर पठाउँछ, सिँचाइ विभागतिर पठाउँछ, सिँचाइ विभागले चाहिँ तपाईँको टेन्डर गर्छ, जुन सेक्टरमा हामी वर्षौँ वर्ष 15-20 वर्षदेखि लागेर काम गरिरहेका छौँ
हामी हामीले बिड गर्न पनि पाउँदैनौँ र हामीले आफूले काम गर्न पनि पाउँदैनौँ जुन काम चाहिँ तपाईँको नेपालमा बाटो पुल बिल्डिङ बनाउने कन्स्ट्रक्सन कम्पनीहरूले गर्छन् उहाँहरूले गरिसकेपछि उहाँहरूलाई यो आरई सेक्टरको वाटर पम्पले कसरी काम गर्छ भन्ने कुराको कुनै अनुभवै छैन जानकारी नै छैन उहाँहरूले गर्दाखेरि चाहिँ प्रोजेक्टहरू फेलियर भइरहेका छन् सिस्टम चलिरहेका छैनन् त्यसले गर्दाखेरि समग्र आरई सेक्टरका मान्छेहरू चाहिँ हामी चाहिँ तपाईँको मर्कामा परेका छौँ भोलिको दिनमा ती खालका कार्यक्रममा चाहिँ नहुन् बरु चाहिँ त्यस्तो खालको कार्यक्रम भएर नेपाल सरकारको बजेट चाहिँ तपाईँको सक्सेस नभइसकेपछि त्यो त्यो प्रोजेक्टहरू फेलियर हुनुभन्दा त बरु कामै नभए चाहिँ तपाईँको ठिक हुन्छ त्यो बरु चाहिँ त्यो त्यस्ता खालका कामहरू चाहिँ वैकल्पिक ऊर्जाले पहल गरेर वैकल्पिक ऊर्जा मार्फत यो विगत 15-20 वर्ष अगाडिदेखि यो आरई सेक्टरमा लागेका साथीहरूले काम गर्न पाए उनीहरूको अनुभव छ दक्षता छ इन्भेस्टमेन्ट गर्न सक्छन् सबै कुराहरू सक्छन् त्यो खालको चाहिँ तपाईँको आरई सेक्टरमा लागेका साथीहरूले गर्न पाए भने चाहिँ तपाईँको त्यो प्रोजेक्ट पनि सफल हुन्छ नेपाल सरकारको उद्देश्य पनि पुरा हुन्छ कस्टमरले चाहिँ तपाईँको हाम्रो कृषि गर्ने हाम्रो चाहिँ उपभोक्ताहरूले पनि चाहिँ तपाईँको उहाँहरूलाई पनि तपाईँको बेनिफिट हुन्छ होइन त्यो हिसाबले चाहिँ हामीले पोलिसी लेभलमा चाहिँ अलिकति हामीले चाहिँ अग्रसरता लिएर भोलिका दिनहरूमा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ र चाहिँ यहाँ धेरै कुराहरू आइसकेका छन् मैले धेरै कुरा नबोलिकन अर्को कुरा चाहिँ हाम्रो सुनिल लोहनी सरले जे कुराहरू भनिरहनु भएको छ आरई सेक्टरमा चाहिँ उहाँहरूले जुन खालको एउटा इनिसिएटिभ लिएर एउटा काम गर्न खोजिरहनु भएको छ त्यसमा चाहिँ स्पेसल म चाहिँ सोलर एसोसिएसनको अध्यक्ष भए हिसाबले पनि मैले सुनिल लोहनी सरलाई के विश्वस्त गर्न चाहेँ भने सरहरूसँग एकदमै प्राइभेट सेक्टरले हामीले गर्नुपर्ने काम के हो सरले त्यो खालको कुराहरू ल्याउनु पऱ्यो हामी जोइन्टली मिटिङ बसौँ सर हामी एकदमै म एकदमै रेडी छु हाम्रो सेक्टर एकदमै रेडी छ भोलिको दिनमा कसरी अगाडि बस्ने हामी चाहिँ तपाईँको मिटिङ बसेर त्यो खालको चाहिँ एउटा पोलिसी बनाऊ र चाहिँ त्यसलाई अगाडि बढाउँ सर हामीले सरहरू जस्तो मान्छेहरूको साथ सहयोग पायौँ भने अझै यो सेक्टरलाई चाहिँ अगाडि लानलाई एकदमै चाहिँ सजिलो सहज र भोलि पोलिसी लेभलमा चाहिँ तपाईँको पहल गर्नलाई चाहिँ एकदम सजिलो हुन्छ मैले यति नै राखेँ अध्यक्षज्यू र मैले यति कुराहरू भुल्दै गर्दा मेरो आफ्ना कुराहरू टुङ्गाउँदै गर्दाखेरि यो वेबिनारमा जोडिनुभएका जो जति हुनुहुन्छ सम्पूर्णलाई असार 15 धान दिवसको फेरि पनि शुभकामना दिँदै मेरो भनाइहरू चाहिँ यहाँ अन्त गरिहोस् धन्यवाद अध्यक्षज्यू धन्यवाद इन्द्र खनालज्यू यहाँले जुन सोलर सेक्टरको प्रबन्धनको लागि यहाँले राख्नुभएका कुराहरू सान्दर्भिक छन् र यहाँले भन्नुभएको जुन सिंचाई मन्त्रालयले गरेका टेन्डरहरू यो वैकल्पिक ऊर्जासँग अनुभव भएका विज्ञताभन्दा टर्नओभरको आधारमा अन्य कम्पनीहरू निर्माण कम्पनीहरूले प्राप्त गर्दाखेरि त्यसले ल्याएको स्थितिको बारेमा पनि यहाँले मेन्सन गर्नुभयो पक्कै पनि वैकल्पिक ऊर्जाबाट प्रिक्वालिफाइड कम्पनीहरूले ती कार्यक्रमहरू गर्न पाउने हो भने त्यसको दक्षता क्वालिटी राम्रो हुनेछ भनेर म थप्न चाहेँ र यो जेन्डर एस्पेक्टबाट र ग्रामीण क्षेत्रका महिलाहरूले यसमा चाहिँ कसरी यो धान दिवसको अवसरमा कृषिबाट र नवीकरणीय ऊर्जाबाट कसरी लाभ प्राप्त गर्न सकिन्छ के गर्न सकिन्छ यसको समस्या के हो त्यो बारेमा म डाक्टर इन्दिरा साक्य जेन्डर एक्सपर्टज्यूलाई म अनुरोध गर्दछु छोटो नमस्ते सबैलाई र आज यो असार 15 गतेको दिवस लाई ध्यानमा राखेर म सबैलाई चाहिँ शुभकामना दिन चाहन्छु यो कृषि र ऊर्जाको कुरा गर्दाखेरि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ भनेर हामीले अहिलेसम्मको वक्ताहरूबाट हामीले सुनिसक्यौँ त्यसमा चाहिँ थप अहिले चाहिँ मेरो रिक्वेस्ट के हो भने हामीले कुनै पनि डेभलपमेन्ट आस्पेक्टको कुरा गर्दाखेरि हाम्रो टार्गेट ग्रुप भनेको को त ह्युमन बिङ्सको लाई ध्यानमा राखेर एउटा ह्युमन फेस दिएर अगाडि बढ्नुपर्नेछ अहिलेको अहिलेसम्मको विनम्रना के छ भने वी आर वर्किङ फर द टेक्नोलोजी बाई द टेक्नोलोजी एन्ड अफ द टेक्नोलोजी हाम्रो मेन भनेको टेक्नोलोजी तर त्यो टेक्नोलोजी भनेको त मान्छेहरूले युज नगरिकन त द्याट टेक्नोलोजी इज नट गोइङ टु बी इफेक्टिभ विथ इट सेल्फ त्यसैले हामीले ह्युमन फेस दिँदाखेरि अलिकति यसलाई डेमोक्रेटिक एब्राहम लिङ्कनले भनेको जस्तो फर द पिपल बाई द पिपल अफ द पिपल यो स्टेटमेन्टलाई हामीले ध्यानमा दिएर अगाडि बढ्नुपर्छ र मैले भन्नु यो भन्नुको यसमा एम्फसाइज गर्नुको मतलब भनेको वी हेभ टु लुक एट बोथ मेन एन्ड वुमेन इन फ्रम अ डिफरेन्ट लेन्स किनभने यो क्षेत्रमा टेक्नोलोजीको कुरा गर्ने बित्तिकै टेक्नोलोजी रिक्वायरमेन्ट मात्र होइन टेक्नोलोजीको युज टेक्नोलोजीको एक्सेस
टेक्नोलोजी को नलेज मेन र वुमेन र मेनमा चाहिँ नि डिफरेंट छ यो जुन ग्याप छ यसलाई चाहिँ नि हामीले रेकग्नाइज र रिस्पेक्ट नगरीसम्म हामीले कुनै पनि क्षेत्रमा डेभलपमेन्ट टु इट्स इफेक्टिभ लिमिट चाहिँ नि हामीले लान सक्दैनौँ अब कृषिको कुरा गरौँ कृषि त वान्स अपन अ टाइमै भने पनि हुन्छ वान्स अपन अ टाइम लङ ब्याक इन हिस्ट्री इट युज टु बी मोर देन 60% अफ आवर जिडिपी अहिले कहाँ छ यो डाउनफल किन भयो भने यो प्रश्नहरू हामीले चाहिँ सोधेकै छैन एकताका यस्तो थियो कि वी वर इन्डिपेन्डेन्ट इन मेनी अफ द क्रप्स बट नाउ वी हेभ टु इम्पोर्ट एभ्रिथिङ हुँदा हुँदा स्किल्ड लेबर सहित हामीले इन्डियाबाट इम्पोर्ट गर्नुपर्छ भन्दाखेरि आर वी बिङ अ मार्केट प्लेस फर अदर कन्ट्रिज हाम्रो स्किल एम्प्लोइमेन्टहरू सबै बाहिर पठाउने अनि आफूलाई चाहिने चाहिँ डबल भाव अझ फाइभ टाइम्स मैले सुनेसम्म कृषिको क्षेत्रमा त वी हेभ टु पे देम फाइभ टाइम्स होइन अनि वी आर लुकिङ एट एन एज ग्रुप बिट्विन फ्रम 18 to 45 which is the largest population in the country and keeping them idle. 50% of that population we are keeping idle. Yesari krishi kshetra ma mahila haruko contribution ke cha ta? Bhanakir 70% of women are engaged in agriculture. But is anybody talking about them? About their problems? No. Unile krishi ma ke garcha? Unile garne kaam haru bhaneko dherai nai manual ho. तर उनीहरूको प्रब्लम्सको हिसाबले हेर्दाखेरि धेरै नै ब्यारियर्सहरू छ सोसियल इकोनोमिक र सेल्फ भन्दाखेरि इकोनोमिकली हाई भयो भने इफ यु डोन्ट ह्याभ इफ यु आर नट पेड अकर्डिङ टु यर स्किल इफ यु आर नट पेड अकर्डिङ टु यर आउटपुट यो इकोनोमिक गोज डाउन इज वान प्लेस तर अर्को त सेल्फ कन्फिडेन्स पनि डाउन भयो भन्दाखेरि हामीले यो यस्तो ठुलो हाम्रो कन्ट्री नेसनल इकोनोमीमा कन्ट्रिब्युट गर्ने स्किल्ड लेबर वुमेन विथ अल द ट्रेडिसनल नलेज विथ अल द हार्डवर्क द्याट दे डु त्यसलाई रेकग्नाइज गरेन भने वी आर एट अ लस होइन अब मैले यो भन्नको लागि एउटा एभिडेन्स के दिन चाहन्छु भने यो एउटा यो हाम्रो 2017-2018 डेटाले के भन्छ भने 70% agricultural labor women huda hudai pani only 29% of them get paid in cash or kind as compared to 40% whereas only 33% of men are engaged in agriculture sector yesto inequalities le kasari jagrukta barcha jab 70% women ko employ income mai employment agriculture ma chha tyo kshetra ma hamile space ko kura renewable एनर्जीको स्पेसको कुरा गर्दाखेरि 70% अफ दोज वर्किङ इन एग्रिकल्चर क्यान मेक युज अफ आरई द्याट इज अ मार्केट पोटेन्सियल फर आरई र आरईको फाइदा अहिले मभन्दा अगाडिकोले धेरै कुरा गरिसक्यो म त्यसको बेनिफिट्सहरू भन्दा पनि म के भन्छु भने हामीले एकदम कलरफुल पिक्चर देख्यौँ फ्रम फार्मर्सबाट होइन वुमेन मेकिङ युज of everything tar ma tapai harlai sochu ki were you attracted by the colorful dress they were working or were you depressed by the way they were working previous to the re invention ke tapai harle pictures ko colorful banaunu ko lai impressive banaunu ko lai matrai women ko photos har rakhnu huncha ki उहाँहरूको समस्यालाई बुझेर आरी कहाँनिर कसरी इन्टरभिन गरेर महिलाहरूको यो कन्ट्रिब्युसनलाई इज गर्ने ड्रजुरी इज गर्ने तपाईँहरूले लिस्ट आउट गर्नुभयो लाइभलीहुड हाउ मेनी पर्सेन्टेज अफ वुमेन आर एन्गेज देयर यु टक्ड अबाउट डेयरी यु टक्ड अबाउट पोल्ट्री तर ह्याभ यु कम अप विथ पोलिसिज विच मेक एक्सेस टु टेक्नोलोजिज access to energy for these women? No. If yes, it is only in paper. In practice, no. Yo kura chai ne World Bank ko study le pani yo problems haru women ko drudgery, women ko different types of factors, inhibiting factors ko kura haru
गर्दाखेरि प्राइमरी एक्सेसको प्रब्लम छ. एक्सेस इन टर्म्स अफ एभ्री इनपुट फर एग्रिकल्चर प्रोडक्सन. र यो आरईमा अहिलेसम्म अहिले जस्ट रिसेन्ट टु रिसेन्ट इयर्समा मात्र एइपिसीले आरईलाई प्रोडक्टिभ एन्ड युजको लागि भनेर पनि उहाँहरूले एउटा भिजन क्रिएट गरेर दे हेभ स्टार्टेड इनिसिएटिङ एक्टिभिटिज फर प्रोडक्टिभ युज अफ एनर्जी. त्यसमा म चाहिँ के भन्न चाहन्छु भने प्राइमरली एग्रिकल्चरलाई नै हामीले फोकस गरेर जानुपर्ने आवश्यकता छ. त्यसमा वुमेनहरूको रिप्रेजेन्टेसन, पार्टिसिपेसन, एक्सेस, नलेज बिल्डिङमा हामीले कुरा गर्नुपर्छ. यो किन गर्नु पर्यो भने हो पुरुषले पनि यो ब्यारियर्सहरू त फेस गरेको हुन्छ, तर महिलाहरूको हकमा पुरुषहरूको यी जति पनि ब्यारियर्सहरू छ त्यो न्यून छ. र लिस्ट गर्दाखेरि हामीले महिलाहरूको ल्याक अफ मोबिलिटी होइन, डिस्क्रिमिनेसन इन बाई नर्म्स र एक्सेस टु अल टाइप्स अफ इन्फर्मेसन, अल टाइप्स अफ सर्भिसेसलाई हामीले ध्यानमा राखेर काम गर्नुपर्ने हो. प्राइभेट सेक्टरले आरई क्षेत्रमा धेरै नै काम गरेको छ एन्ड वी हेभ मोर देन आई थिङ्क 300 प्राइभेट सेक्टर्स द्याट आर लिङ्क्ड विथ एइपिसी फर प्रोभाइडिङ डिफरेन्ट सर्भिसेस. तर प्रब्लम के छ भने जहाँ यो सर्भिसेसहरू चाहिन्छ त्यहाँ छैन. All of them operate either from Kathmandu, from Biratnagar, all from cities. But there is no one in the rural areas. APC, yo field ma aayeko 1990s ma. 30 varsha ko dauran ma pani you are not able to create a platform in each of the rural areas providing these services. Tapaiharule GIZ aunu paryo. Tapaiharule SNB aunu paryo. Until and unless there are donor organizations, you are not moving. Your mandate is not to implement project. Your mandate is to manage, to bring about policy influencing activities. Which, and I'm sorry to say, I keep repeating this, and I've been also accused for criticizing AEPC to a high extent, right? म अहिले चाहिँ नि एन्ड गर्न चाहन्छु. कतातिर भने हाम्रो रिसर्च एक्टिभिटिजमा डोन्ट लुक एट ओन्ली टेक्नोलोजिस, लुक एट द ह्युमन फेस अफ इच अफ दिस टेक्नोलोजिस, देन वी विल बी एबल टु डेलिभर इफेक्टिभली. र महिलाहरूको यो क्षेत्रमा भएको भूमिकालाई न्यून डिसरेस्पेक्ट नगरौँ. उहाँहरूले गरेर नै तपाईँहरूको पुरुषहरू माइग्रेट हुँदाखेरि पनि काठमाडौँले खान पाइरहेको महिलाहरू एग्रिकल्चरमा लागेर नै हो. हाम्रो टेक्नोलोजी चाहिँ निड बेस्ड अनुसारले डेभलप गर्नुपर्छ. नेपाल इज नट प्रिपेयर्ड एन्ड नेपाल इज नट इन अ पोजिसन टु ब्रिङ अबाउट इनोभेसन इन टेक्नो इन प्रोडक्ट्स, बट वी क्यान ब्रिङ आउट इनोभेसन इन प्रोसेसेस, वी क्यान ब्रिङ आउट इनोभेसन्स इन प्र्याक्टिसेस, होइन. यी कुरामा चाहिँ हामी ध्यान दिउँ. त्यो भनेको मतलब चाहिँ रिसर्चै नगर्ने टेक्नोलोजीमा भनेको होइन. लेट्स नट इन्भेस्ट इन रिइन्भेन्टिङ द विल, लेट्स इन्भेस्ट इन रोलिङ आउट द्याट विल फर द बेनिफिट अफ द युजर्स. एन्ड मेरो विनम्र अनुरोध के छ भने तपाईँहरूले जे काम गर्नुहोस् तपाईँहरूले महिलाहरूलाई चाहिँ यस यो क्षेत्र एग्रिकल्चर क्षेत्र स्पेसली र आरईमा पनि महिलाहरूलाई कट अफ गरेर चाहिँ तपाईँहरूले काम गर्नुभयो भने यु आर नट गोइङ टु बी सक्सेसफुल इन एनिथिङ यु डु. यु क्यान टेक इट एज अ कज फ्रम मी अल्सो. म मेरो नामै इन्दिरा हो, इन्दिरा भनेको लक्ष्मी हो है. धन्यवाद म्याम, यहाँले थ्याङ्क यू फर लिसनिङ. बट समयको अभाव प्लिज मैले यहाँलाई चाहिँ रोक्नु पर्यो. र वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रका असिस्टेन्ट डाइरेक्टर मुकेश घिमिरे ज्यू. मुकेश जीको आवाज सुनिएन. मुकेश
निराजन जी मैले प्राविधिक सपोर्टको लागि आग्रह गरे निराजन पराजुली जीलाई इन्डियनको अरू म्युट गरेर म मुकेश घिमिरेज्यू आर यू देयर मुकेश घिमिरेज्यूको माइक्रोफोन अन भएको छ तर बोलि सुनिएको छैन हाम्रो लक्ष्मण उप्रेती सरले एक मिनटमा केही राख्न सक्नुहुन्छ म मुकेश घिमिरेज्यूलाई फोन गर्छु धन्यवाद गुणराज सर नमस्कार मैले पनि आज असार पन्ध्रमा बौसे गरेँ है सरको कार्यक्रम अन्तर्गत धान दिवस त्यसरी मनाइयो सुनिन्छ मेरो आवाज हजुर आजको छलफल चाहिँ सर्वप्रथम त एकदम इन्ट्रेस्टिङ लाग्यो त्यसमाथि मलाई दिल्ली साक्य सरको ले दिनुभएको इन्फर्मेसन चाहिँ एकदम काम लाग्यो हामी पत्रकार फिल्डको लागि त्यसलाई हामीले अझ धेरै बाहिर ल्याउनु पर्छ अहिले पोलिसी बन्ने सुरसार भएको बेलामा जस्तो लागेको छ अर्को चाहिँ अब यो फर्टिलाइजरको कुरा गर्दा त्योभन्दा पहिला डाक्टर इन्दिरा साकेले उठाउनु भएको कुरामा पूर्णत सहमत हुँदै हामीले अलिकति यो फर्टिलाइजरको कुरा गर्दा चाहिँ सानो सानो स्केलको मान्छेको घरमा भएको चिजलाई चाहिँ कसरी अगाडि लाने होला भन्ने कुरो अलिकति सोच्नुपर्छ कि जस्तो लाग्छ किनभने गाउँमा कृषि पेसा त बाँकी नै छ तर वस्तुपालन टुटेको छ खालि एउटा चाहिँ म्यान पावर कमी भएर अर्को चाहिँ अब अरू विभिन्न कारणले गर्दाखेरि कतिपय घरहरूमा त कम्पोस्ट मल जमिनमा एक डोको पनि नपर्ने अथवा एक किलो पनि नपर्ने अर्ग्यानिक मल र सबै रासायनिक मलमा चाहिँ आधारित छ अनि जो घरमा छ उहाँहरूले मात्रै भैँसी र बाख्रा पाल्नु भएको छ बाख्रा यो मासुको लागि खसी बगा बिक्री हुने भएर केही बाख्राहरू भैँसी चाहिँ दुध बेच्न पाइन्छ भनेर अरू चाहिँ गाईबस्तु सकिए अब पहिला जस्तो गोरुले हलो जोतेर खेती गरेको देख्नलाई अब चाहिँ एकादेशको कथा जस्तो भइसक्यो त्यो हुँदाखेरि त्यसले चाहिँ कम्पोस्ट मलको प्रोडक्सन हुने एरिया चाहिँ एकदम स्क्विज गर्दै लगेको देखाउँछ त्यस्तो अवस्थामा अर्को अल्टरनेट हाम्रो के हुनसक्छ अथवा बाँझिएको खेतबारीबाट प्राप्त हुने घाँस स्याउलाहरूले अर्को तरिकाले पनि कम्पोस्ट मल प्रोडक्ट गर्न सक्छ अनि त्यसलाई चाहिँ हाम्रो यो केमिकल फर्टिलाइजरले सपोर्ट गर्न सक्छ अथवा एकचोटि काठमाडौँ युनिभर्सिटीले यो के अरे बायोचार भन्ने पनि अध्ययन गरेको थियो त्यसको पनि हाम्रो यो प्रोग्रामको स्किमसँग अलिकति अध्ययन गरेर कम्बाइन गर्न सकिन्छ कि त्यसले के कस्तो हुन्छ यो चाहिँ विज्ञहरूलाई मैले थाहा पाएको कुराबाट राखेँ अर्को चाहिँ अलिकति हजुर अर्को चाहिँ अलिकति अब यो इस्यु पनि पक्कै मिडिया इन्टरभेन्सनले स्केल अप गर्छ अवेरनेस पोलिसी लबिङलाई जस्तो लाग्छ त्यसमा पनि यहाँहरूले पक्कै ध्यान दिनुभएको होला भन्ने विश्वास गरेको छु धन्यवाद धन्यवाद लक्ष्मण उप्रेती सर उहाँ रेडियो सगरमाथाबाट हुनुहुन्छ र मुकेश घिमिरे सर अहिले रेडी भइसक्नु भएको छ सर सुनिन्छ म बोलेको अहिले अहिले सुनिन्छ एकदम ए ल म सुरु गरेँ त सबभन्दा पहिला सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय महानुभावहरूलाई म नमस्कार टक्न चाहन्छु र शुभवाद भन्न चाहन्छु र आजको यो राष्ट्रिय धान दिवस अर्थात् असार पन्ध्र गतेको अवसरमा सम्पूर्ण यहाँ उपस्थित भएका र यहाँ उपस्थित हुन नसक्नुभएका कृषक दाजुभाइ दिदीहरूलाई पनि म यो धान दिवसको विशेष गरेर एउटा शुभकामना दिन चाहन्छु र आजको कार्यक्रमलाई विशेष गरेर यो समय सान्दर्भिक नै भन्नुपर्छ यो चाहिँ समय सान्दर्भिक रूपमा यो अर्गनाइज गर्नुभएकोमा रेकनलाई विशेष धन्यवाद दिन चाहन्छु र समयको पाबन्दीले वास्तवमा चाहिँ हामी धेरै अगाडि आइसकेको छौँ र सम्पूर्ण अतिथि तथा उपस्थित मान्यजनलाई मैले यथोचित र यथावत सम्बोधन गर्दै मैले आफ्ना विषयहरू चाहिँ मुख्य गरेर पाँचवटा बुदामा राख्न चाहन्छु र चाहिँ अघि उठेका क्वेसनलाई पनि एकदम संक्षिप्त रूपमा सम्बोधन गर्न चाहन्छु हुन त म यसको विषयगत विज्ञता होइन यसको चाहिँ तर पनि यो विषयसँग सम्बन्धित अलिकति प्र्याक्टिसनर र लर्नरको हिसाबले मैले आफ्ना केही कुरा राख्न खोजेको छु अब एक पहिलो नम्बरको बुदामा त अघि पनि कुरा उठिसक्यो र यो कृषि र नवीकरणीय ऊर्जा बिचको सम्बन्ध चाहिँ के हो त भन्ने विषयमा अघि दुईवटा प्रस्तुति भयो वास्तवमा उहाँहरू दुईजना नै एकदम यङ इन्टरप्रेनर हुनुहुन्छ यो सेक्टरका र उहाँहरूले चाहिँ भोगेका समस्या पनि राख्नु भएको छ हामीले कुरा गर्दाखेरिका विषयहरू चाहिँ एउटा हुन्छ भने उहाँहरूले प्रत्यक्ष रूपमा फिल्डमा भएका समस्याहरू राख्नुभएको छ त्यही भएर त्यो प्रस्तुतिको लागि धन्यवाद दिन चाहन्छु
र चाहिँ विशेष गरेर मैले बुझ्दाखेरि चाहिँ यो समय जुन जसरी क्रम चाहिँ हाम्रो बढ्दै गयो, प्रविधिको विकास पनि यो कृषिको लागि बढ्दै गइरहेको छ, र अघि अभिषेकजीले त्यो छवटा चाहिँ त्यहाँ विशेष गरेर चाहिँ कृषिसँग सम्बन्धित चाहिँ छवटा चाहिँ कार्यलाई चाहिँ एकदमै उहाँले प्रष्ट रूपमा राख्न खोज्नुभएको थियो। एउटा यो फिल्ड प्रिपेरेसनदेखि त्यस्तै हाम्रो फिल्ड प्लान्टेसनको कुरा आयो, र चाहिँ प्लान्टको ग्रोइङको स्टेजका कुराहरू भए, र हार्भेस्टिङ स्टेजका कुरा भए, त्यसै गरेर हाम्रो यो स्टोरेज र बजारीकरण मा मात्र सीमित नभएर पछि यसलाई उपभोग गर्ने क्रममा पनि यो हाम्रो कृषिसँग चाहिँ नवीकरणीय ऊर्जाको एकदमै क्लोज लिङ्केज भएको देखिन्छ। र हामीले अलिकति डिटेलमा हेर्दाखेरिलाई चाहिँ यो अहिले हामीले प्रयोग गरिरहेको चाहिँ यो इनर्जी अथवा चाहिँ पावर भनौँ, यसलाई चाहिँ परम्परागत रूपमा चाहिँ हामीले प्रयोग गरिरहेको चाहिँ मसल पावरदेखि चाहिँ वास्तवमा चाहिँ पहिला हामीले मसलले काम गर्थ्यौँ, पछि चाहिँ एनिमल पावर हुँदै गयौँ, र पछाडि अहिले मेसिन प्रयोग गरिरहेको छौँ, अहिले मेसिन प्रयोग गरिरहेको छौँ, र अबको चाहिँ फ्युचर भनेको चाहिँ रोबोटिक्स पावरको रूपमा नै यसमा डेभलप हुँदैछ। र यी सबै स्टेजहरूमा कृषिको छवटै स्टेजहरूमा यो नवीकरणीय ऊर्जा अथवा ऊर्जाको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका भएको हामी सबैलाई थाहा पनि छँदैछ। र त्यही अन्तर्गत पनि दुईवटा त एकदमै उहाँहरूले यङ इन्टरप्रेनर अभिषेक र हाम्रो के अरे कुशलजीले यो सेक्टरमा काम गरेको विशेष गरेर दुईवटा आज बायोग्यासको र सौर्य ऊर्जाको प्रस्तुति उहाँहरूले राख्नु भएको छ। र हामीले के पनि बुझ्नु पऱ्यो भने यो दुईवटा प्रविधि आज हामीले फोकस गरेको हो, र यो बाहेक चाहिँ अरू नवीकरण ऊर्जाको प्रविधिहरू जस्तै पनि हाम्रो लघु जलविद्युतको पनि उत्तिकै महत्त्वपूर्ण छ भूमिका, जस्तै पानी घट्ट भयो अनि विन्ड भयो, जस्तै हाम्रो थर्मल ग्यासिफायरको कुरो भयो, चुलो भयो, र अघि कुरा निस्क्यो बायोडिजल बायोइथेनलको, र अब नयाँ इमर्जिङ टेक्नोलोजीको रूपमा चाहिँ हाइड्रोजन जियो थर्मल लगायतका अरू फोरबाट ऊर्जाको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका छ। र यो यी सबै टेक्नोलोजीहरूको चाहिँ यो नवीकरणीय ऊर्जा र कृषिको बिचमा अत्यन्तै गहिरो सम्बन्ध चाहिँ भएको चाहिँ मलाई पनि जानकारी त्यही नै छ। र दोस्रो नम्बरको बुझा राख्नु पर्दाखेरि चाहिँ अलिकति केही तथ्याङ्कहरू अघि कुरा पनि निस्के, एउटा चाहिँ जैविक ऊर्जा र कृषि र वनको बिचमा सम्बन्धमा चाहिँ के कस्तोहरू चाहिँ राष्ट्रिय तथ्याङ्क छन् भन्दा दुईवटा तिनवटा मात्र म यो कुरा राख्न चाहन्छु यो विषयमा। जस्तो यो नेसनल इकोनोमीलाई हेर्दा पनि यो एग्रिकल्चरको कन्ट्रिब्युसन यो दोस्रो महत्त्वपूर्ण सेक्टरको रूपमा सर्भिस पछाडिको चाहिँ महत्त्वपूर्ण सेक्टर हो, करिब 26% बढी नै छ अहिले पनि। र चाहिँ अब नेपालको वनको हेर्दा पनि करिब 44% चाहिँ हाम्रो वनको अहिले पनि क्षेत्रले ओगटेको छ, र यसको चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ यो इकोनोमिक एग्रिकल्चर इकोनोमीमा चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण भूमिका छ। त्यस्तै गरेर चाहिँ हाम्रो यो घरेसी सेक्टरमा पनि जस्तो हामीले जानेर अथवा नजानेर अथवा चाहिँ थाहा पाउने गरेर थाहा नपाउने गरेर हामीले चाहिँ यसको यो इनर्जीको कन्जम्सन पनि हामीले एकदमै बढी चाहिँ हामीले घरेसी क्षेत्रमै प्रयोग गरिरहेको छौँ, करिब 68.6% चाहिँ हामीले यो समग्र ऊर्जाको खपत चाहिँ घरेसी क्षेत्रमै भएको देखिन्छ। र त्यसमध्ये पनि अधिकांश चाहिँ हाम्रो ऊर्जाको खपत चाहिँ खाना पकाउनुको लागि मात्र प्रयोग भएको र यो चाहिँ यसको मुख्य स्रोत पनि हाम्रो कृषि अथवा वन नै भावनाले चाहिँ पनि नवीकरणीय ऊर्जा र यो के अरे हाम्रो कृषिसँग चाहिँ एकदमै राम्रो एकदमै गहिरो सम्बन्ध रहेको पाउँछौँ। र यति भन्दा भन्दै पनि यो कतिपय क्षेत्र जस्तो हामीले भन्दाखेरि चाहिँ अहिले हामीले कुरा गरिरहेको चाहिँ यो ग्लोबल एजेन्डाकै रूपमा हामीले कुरा गरिरहेको चाहिँ के छ भने अहिले यो क्लिन इनर्जी ट्रान्जिसनको कुरा गरिरहेको छौँ, त्यो चाहिँ नेपालको मात्र नभएर समग्र चाहिँ अहिले ग्लोबल एजेन्डाको रूपमा स्थापित छ। अब यो क्लिन इनर्जी ट्रान्जिसन चाहिँ यो एग्रिकल्चर सेक्टरमा गर्नु पर्दाखेरि चाहिँ मेरो विचारमा अहिले हामीले गरिरहेका विषयहरू हामीले एग्रिकल्चरका चाहिँ छवटा जुन मेन थिमेटिक एरियाहरूमध्ये पनि हामीले सबै एरियालाई चाहिँ टच गर्न नसकेको हो कि जस्तो लाग्छ मलाई थाहा भएसम्म चाहिँ त्यो विशेष गरेर चाहिँ हामीले जस्तो मसल पावर र चाहिँ एनिमल पावर हुँदै अहिले हामी मेसिन पावरमा आएको छौँ, र त्यो प्रत्येक चाहिँ स्टेजहरूमा चाहिँ हाम्रो क्लिन इनर्जी ट्रान्जेक्सन गर्दा कति इनर्जी चाहिने हो भन्ने सायद त्यसको लेखाजोखा अथवा हिसाब किताब चाहिँ त्यो लेभलमा त्यो डिटेल लेभलमा चाहिँ भयो जस्तो चाहिँ देखिँदैन। र यसबाट पनि के देखिन्छ भने कृषिलाई अब यो आधुनिकीकरण र अझै थप ऊर्जाकरण गर्ने सम्भावना हामीसँग एकदम प्रशस्त छ, जसमा अघि हाम्रो सुनिल सर लगायत हाम्रो अघि रिसर्चका कुराहरू पनि आए, प्राइभेट सेक्टरको कुराहरू पनि आए, सबैको एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ देखिन्छ। र अब पार्टिकुलरले चाहिँ यो कृषि र हाम्रो के अरे ऊर्जा नवीकरण ऊर्जाको चाहिँ सम्बन्ध चाहिँ अलिकति अझै बढी अरू टेक्नोलोजीहरू अथवा चाहिँ अरू ऊर्जाभन्दा चाहिँ बढी चाहिँ बायो इनर्जीमा चाहिँ किन देखिन्छ जस्तो लाग्छ भने यो विशेष गरेर कृषक अथवा चाहिँ फार्मर्स जो हुनुहुन्छ त्यो चाहिँ फार्मर्स चाहिँ यसको चाहिँ यो प्राइमरी प्रड्युसर पनि उहाँहरू हुनुहुन्छ, र चाहिँ यसको प्राइमरी कन्ज्युमर पनि मुख्य गरेर चाहिँ उहाँहरू हुने उहाँहरूले चाहिँ यो अझै बढी बढी गहिरो सम्बन्ध छ यसमा। र चाहिँ एउटा भनाइ पनि छ यो बायो इनर्जी एन्ड एग्रिकल्चर चाहिँ नेचुरल फिट भन्छ हामीले, किनभने यो हामीले प्राकृतिक सम्बन्ध छ यो दुइटाको बिचमा। र अहिले जुन अघि पनि कुरा निस्क्यो यो वास्तवमा यो अलिकति लामो चेनमा र यो लङ लिङ्केज भएको हुनाले चाहिँ यो हामीले यो सेक्टरलाई लिङ्केजको विषयमा हामीले के पनि भन्ने गरेको छ भने अहिले यो सर्कुलर इकोनोमीसँग चाहिँ बाँधिएको छ विषयहरू, यसको चाहिँ फरवर्ड लिङ्केज छ, ब्याकवर्ड लिङ्केज छ, सोसियल इकोनोमिक लिङ्केज छ, सबै लिङ्केजहरू चाहिँ यो चाहिँ टुवर्ड्स द पोजिटिभ डिरेक्सनमा छन् भन्ने हामी सबैको बुझाइ पनि छ। र यो ग्लोबल अर्को एजेन्डाको रूपमा चाहिँ यो इनर्जी वाटर र फुड नेक्सेसको रूपमा पनि स्थापित भइसकेको अवस्था छ। र मैले राख्नुपर्ने अर्को एउटा तेस्रो र चौथो बुदामा चाहिँ अघि यहाँ कुशलजी हाम्रो अभिषेकजीले राखे जस्तै उहाँहरू एकदम प्र्याक्टिकल उदाहरणै उहाँहरू बन्नुभएको छ, र त्यसै गरेर चाहिँ यो कृषिको क्षेत्र र अहिले हाम्रो ऊर्जाको जैविक ऊर्जाको क्षेत्रमा चाहिँ
अब यो कुन यसलाई यसको प्रयोग चाहिँ कसरी कृषिको उद्योगमा प्रयोग गर्न सकिन्छ र यसलाई हामीले कसरी चाहिँ फ्युचर हामीले अपस्किलिङ गर्न सकिन्छ भन्ने विषयमा केही दुईवटा तिनवटा मात्र उदाहरण एकदम संक्षिप्त रोक्न चाहन्छु। जुन उदाहरण चाहिँ कस्तो भने यो इनर्जीको टर्ममा हेर्ने भने चाहिँ यो जिरो इनर्जी अथवा चाहिँ नेट पोजिटिभ इनर्जी नै भन्छु अझै त्यो उद्योग कृषिको उद्योगले गर्दा उद्योगले आफूले कन्ज्युम गर्ने इनर्जी त त्यहीँबाट नै पटक पटक उपलब्ध गराइरहेको छ भने अझै थप चाहिँ पोजिटिभ इनर्जी चाहिँ प्रड्युस गरेर चाहिँ यो समग्र नवीकरणीय ऊर्जाको क्षेत्र र समग्र ऊर्जाको क्षेत्रमा राष्ट्रलाई नै टेवा गरेका केही उदाहरणहरू चाहिँ छन्। यसका उदाहरण एकदम प्रशस्तै छन्, मैले एकदम स्याम्पल रूपमा अलिकति चाहिँ राख्न खोजेको मात्र हो। एउटा उदाहरण चाहिँ उदाहरणको रूपमा एउटा यो दुम्कीबास पोल्ट्री फार्ममा चाहिँ एउटा फर्म अहिले हामीले एउटा यो लार्ज बायोग्यासको प्लान्ट बनाउँदै पनि छौँ। त्यहाँको चाहिँ इन्टरलिङ्क चाहिँ कस्तो देखियो भने 500,000 कुखुरा र 2,000 सुँगुर चाहिँ एकै ठाउँ पाल्नु भएको छ भने करिब 66 टन जति फोहोर चाहिँ त्यहाँ दैनिक रूपमा निस्किन्छ। र अहिले पनि त्यहाँ चाहिँ 360 किलोवाटको चाहिँ जेनेरेटर चाहिँ प्रयोग गरेर चाहिँ अहिले पनि 4-5 घन्टा चाहिँ त्यहाँ चलाउनुपर्ने अवस्था छ। र सबै सिस्टम त्यहाँ अटोमेटिक छ, त्यो चाहिँ भनेको अन्डा कलेक्सनदेखि ग्रेडिङ फिडिङ सबै हाम्रो अटोमेटिक सिस्टम छ त्यहाँ चाहिँ। र त्यसमा अब जस्तो यो वेस्ट टु इनर्जीको यो बायो इनर्जीसँग इन्टरलिङ्क चाहिँ के देखियो भने त्यो 360 किलोवाट चाहिने त्यहाँ इन्टरनल चाहिने विद्युत पनि त्यहीँबाट उत्पादन हुन सक्ने र चाहिँ त्यसबाट जुन हाम्रो मलको कुरा निस्क्यो अघि कुशलजी लगाएर सबैजना राख्नु भएको छ, त्यो मल पनि झन्डै 12 टन जति मल चाहिँ फेरि त्यहीँबाट पनि उत्पादन गर्न सक्ने हुँदाखेरि चाहिँ एउटा यो कृषिभित्र ऊर्जा र ऊर्जाको प्रयोग फेरि कृषिमा गरेर एउटा सर्कुलर इकोनोमीको एउटा गतिलो उदाहरण चाहिँ देख्न सकिन्छ। त्यस्तै अर्को एउटा उदाहरण चाहिँ यो बायोग्यासको मात्र सेक्टर नभएर बायोमासको इनर्जीमा अघि हाम्रो प्राचीनजी पनि त्यही हुनुहुन्छ, उहाँले पनि गर्नुभएको छ। र त्यस्तै अलिकति लार्ज स्केलमा चाहिँ अहिले यो बकस रिन्युएबल भन्ने चाहिँ एउटा अर्को उद्यमी हुनुहुन्छ, उहाँहरूले विशेष गरेर चाहिँ यो वार्षिक रूपमा 20,000 टन पेलेट उत्पादन गर्न खोज्नु भएको छ। यसबाट चाहिँ उत्पादित पेलेट चाहिँ अब कति चाहिँ हाम्रो कृषि तथा अन्य उद्योगमा चाहिँ प्रयोग भएको अहिले डिजल पेट्रोललाई प्रतिस्थापन गर्न सकिएला र यसले चाहिँ समग्र हाम्रो पेट्रोलियम पदार्थको आयातमा पनि कति कम गर्न सक्ला र प्रत्यक्ष रूपमा पनि त्यहाँ 200 जना जति रोजगारीको अवसर पनि सिर्जना गरेको जस्तो देखिन्छ। र यो पनि एउटा चाहिँ हाम्रो वन कृषि र ऊर्जा क्षेत्रको अर्को एउटा चाहिँ यो नमुना उदाहरण हो। र तेस्रो चाहिँ उदाहरण चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको उदाहरण चाहिँ यो कृषिसँग चाहिँ लिङ्केज भएको नेपालमा अलिकति ठुलो स्केलको चाहिँ फार्मिङमा एउटा कलस क्याटल भन्ने गर्न खोजिरहेको छ। उहाँहरूले चाहिँ 2,000 वटा चाहिँ उन्नत गाई चाहिँ हाम्रो चाहिँ फुल्ली अटोमेटेड सिस्टम चाहिँ माछ प्लान्ट बनाउँदै हुनुहुन्छ। यो के अरे हाम्रो पर्साको ठोरीमा झन्डै लागत पनि करिब 1,53 करोड हुनुको एकदमै ह्युज लागत चाहिँ गर्दै हुनुहुन्छ। र फिड फ्याक्ट्रीदेखि चाहिँ हाम्रो उहाँहरूको मिनी डेरी चेन अर्थात् चाहिँ त्यसको चाहिँ इन्टरलिङ्केज चाहिँ हाम्रो त्यो दुध मात्र उत्पादन गर्ने होइन कि दिनमा चाहिँ उहाँहरूले चाहिँ 27,000 लिटर चाहिँ दुध चाहिँ उत्पादन गरेर त्यो चाहिँ डिडिसी अहिले हाम्रो डिडिसी छ मिनी डिडिसीको रूपमा चाहिँ त्यसलाई चाहिँ इन्टरलिङ्केज गर्न खोज्नु भएको छ। र यसले पनि के देखिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो नेपालकै युवा उद्यमीहरूले चाहिँ कृषि र नवीकरण ऊर्जाको क्षेत्रमा चाहिँ उहाँहरूले एकदम लाग्नु भएको छ भने एउटा अर्को उदाहरण हो। यस्ता उदाहरण डेफिनेटली धेरै छन्, यस्ता उदाहरण धेरै छन्। यी सबै चाहिँ हाम्रो प्रतिनिधित्वमूलक मात्र अहिले मैले प्रस्तुत गरेका विषयहरू र यसले चाहिँ के देखाउँछ भने चाहिँ उद्योग र यो व्यावसायिक प्रतिष्ठानमा पनि अहिले हामीले कुरा धेरै कुरा सिक्न सक्छौँ उहाँहरूबाट। र चाहिँ अहिले विशेष गरेर चाहिँ कृषिबाट उत्पन्न हुने फोहोर अथवा चाहिँ अन्य रिसोर्सलाई पनि फेरि पुनः ऊर्जा र यो अन्य कृषिजन्य उत्पादन गरेर चाहिँ फेरि त्यो इकोनोमीलाई चाहिँ सर्कुलर गर्नलाई एकदमै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। र डेफिनेटली उहाँहरूले भएका समस्याहरू छन्, त्यो चाहिँ समस्याहरू चाहिँ अब अहिले आजको भोलि ओभरनाइट चेन्ज हुनसक्ने अवस्था पनि छैनन्, तर यसमा हामी सब सम्पूर्ण पक्ष नै लाग्नुपर्ने अवस्था देखिन्छ यो सम्बोधन गर्नुको लागि। र मेरो अन्तिम प्रसङ्ग भनेको चाहिँ आज धान दिवस पनि भएको र मैले आफै चाहिँ अलिकति मैले आफैले गरेको रिसर्च त होइन यो चाहिँ, तर मैले यसो यो धान र नवीकरण ऊर्जा बिचको सम्बन्ध के रहेछ त भन्न चाहिँ यसो हेर्ने मैले प्रयास गरेको थिएँ। हामी सबैलाई थाहा भएको विषय के हो भने धान चाहिँ नेपालको राष्ट्रिय बाली हो र चाहिँ हामी धानभन्दा पनि यसलाई बढी चाहिँ कसरी चिन्छौँ भने यो चामल अझ बढी चाहिँ हामीले यो दिनमा 3 चोटिसम्म चाहिँ भात खाने हामी भावनाले चाहिँ यो भातसँग हामी बढी परिचित छौँ यो धानको विशेष जोड्दाखेरि चाहिँ। अब यो धान र ऊर्जा बिचको चाहिँ के सम्बन्ध हुँदो रहेछ त भन्दा चाहिँ मैले यसो रिसर्च पेपरहरू चाहिँ हेरेको थिएँ। हुन त मभन्दा अलिक विज्ञ सरहरू डेफिनेटली यहीँ हुनुहुन्छ, उहाँहरूले अझै बढी कन्ट्रिब्युट गर्न सक्नु होला। जस्तो एउटा यो लाओसमा गरेको स्टडीले चाहिँ के एकदमै यो इनर्जीको चाहिँ धानसँग भ्यालु चेनको एकदमै इन्टरलिङ्केज गरेको रहेछ। त्यहाँ चाहिँ हाम्रो यो डाइरेक्ट इनर्जी इन्डाइरेक्ट इनर्जी भन्दा चाहिँ इनर्जीको चाहिँ प्रत्येक फेजमा लाग्ने चाहिँ इनर्जीको क्यालकुलेसन रहेछ। जस्तो ह्युमन लेबरमा पनि म्यान कति ह्युमन कति लाग्छ, क्याटल कति लाग्छ, डिजल कति लाग्छ, त्यस्तै इन्डाइरेक्ट इनर्जीमा हाम्रो फिजिकल इनर्जी कति लाग्छ, मेसिनमा कति लाग्छ, र केमिकलभित्र पनि फर्टिलाइजर नाइट्रोजन केमिकल यो बायोलोजिकल सबै इनर्जीको क्यालकुलेसन गरेर त्यो धान कति उत्पादन हुन्छ र त्यो धानबाट निस्किने ऊर्जा चाहिँ कति हुन्छ त त्यो चाहिँ अब चामलको रूपमा हामीले खाँदाखेरि अथवा चाहिँ हाम्रो त्यसको स्ट्रहरूलाई हामीले अरू इनर्जीमा प्रयोग गर्दाखेरि चाहिँ निकाल्दाखेरि चाहिँ यो एकदमै त्यो राम्रो खालको हिसाब राखेको रहेछ। त्यो चाहिँ अब हाम्रो नेपालको मात्र त्यो लेभलको रिसर्च भएको छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यही पनि त्यहाँ चाहिँ एकदमै नेट पोजिटिभ इनर्जी र 19,170 चाहिँ मेगाजुल पर हेक्टर चाहिँ खर्च गर्दाखेरि चाहिँ 1,04,000 चाहिँ हेक्टर मेगाजुल पर हेक्टर चाहिँ धानबाट निस्केको देखिँदो रहेछ। त्यसै गरेर चाहिँ अर्को एउटा चाहिँ स्टडी पनि त्यस्तै एउटा इन्ट्रेस्टिङ के रहेछ भने यो
इनर्जी ब्यालेन्स र ग्रिन हाउस ग्यास इमिसनको रूपमा चाहिँ यो राइस कल्टिभेसनले कति गर्छ भने इरानमा गरेकोमा पनि त्यसमा चाहिँ रिन्युएबल इनर्जीभित्र पनि रिन्युएबलको चाहिँ कति पर्सेन्ट र नन रिन्युएबलको कति पर्सेन्ट हुन्छ भनेर हिसाब गरेको रहेछ। अब यसमा पनि नेपालमा पनि केही स्टडी चाहिँ भएका छन् जस्तो म एक दुईवटा हेर्दाखेरि चाहिँ यो इन्स्टिच्युट अफ इन्जिनियरिङबाटै भएको चाहिँ स्टडी मैले देखेको थिएँ। यो विशेष गरेर चाहिँ कार्बन डाइअक्साइड इमिसन चाहिँ प्याडी फिल्डबाट कति गर्छ भन्ने कुराको चाहिँ कुरा रहे। अब यसमा मैले भन्न खोजेको विषय चाहिँ के भने अब डेफिनेटली अघि पनि कुरा निस्क्यो यो रिसर्चको विषय छ, रिसर्चको विषय गर्नुपर्ने यसमा डेफिनेटली यसको फ्युचर स्कोप छ। र अघि त्यहाँ कुरा उठेकोमा दुईवटा मात्र मैले सानो विषयहरूलाई टच गर्न चाहन्छु। एउटा जस्तो यो आर्थिक वर्षमा चाहिँ सरकारले चाहिँ यो विषयलाई प्रायः प्राथमिकता दिएन कि बजेटमा चाहिँ केही आएन कि भन्ने कुरा पनि त्यहाँ उठान भएको थियो। र मैले पनि त्यो बजेट भाषण सुन्दाखेरि पढ्दाखेरि र मैले पनि एक डेढ वर्षदेखि यो सेक्टरमा चाहिँ काम गर्ने यो अनुभव पाएको हुनाले र विशेष गरेर चाहिँ यो डेटाहरू हेर्दाखेरि चाहिँ झन्डै 75-76 चाहिँ आर्थिक वर्षमा हाम्रो चाहिँ 4,541,000 मेट्रिक टन चाहिँ हाम्रो रासायनिक मल चाहिँ इम्पोर्ट गरेको रहेछ नेपालले। र अहिले हामीले यो बायोग्यासको कार्यक्रमहरू अघि पनि कुरा उठ्यो गर्दाखेरि चाहिँ अहिले हामीले कति जति यो मल निकाल्न सक्छौँ तर वार्षिक रूपमा भन्न कुशलजीबाट तथ्याङ्क प्रस्तुत गर्नुभयो। एउटा अलिकति विस्तृत अध्ययन अहिले हामी गरिरहेको छौँ र त्यहाँ मुख्य गरेर चाहिँ अर्ग्यानिक मललाई सर्टिफाइड गर्नको लागि प्रोसेसलाई स्ट्यान्डर्डाइज गर्नेको लागि चाहिँ सबै उद्यमीहरूलाई चाहिँ सहजीकरण हुने गरेर एउटा यो प्रोसेस स्ट्यान्डर्डाइजेसन हामीले गर्ने अहिले गर्न गरिरहेको छौँ र सम्भवतः 1-2 महिनाभित्र यसको रिजल्ट चाहिँ हामी सेयर गर्छौँ यहाँहरूलाई। र यो तथ्याङ्कको रूपमा चाहिँ करिब अहिले हाम्रो ठुलो 17 जुन अहिले जुन कुशलजीको जस्तो बायोग्यास प्लान्टहरूले चाहिँ करिब चाहिँ हाम्रो वर्षमा चाहिँ 47,000 मेट्रिक टन चाहिँ यो प्राङ्गारिक मल चाहिँ उत्पादन गर्ने क्षमता अहिले राख्दो रहेछ 17 प्लान्टले। र यो बाहेक चाहिँ हाम्रो सानो डोमेस्टिक बायोग्यासको पनि त्यतिकै महत्त्व पर्छ, त्यो चाहिँ हाम्रो क्वान्टिफाइड भएर त्यो चाहिँ कमर्सियलाइज मात्र हुन नसकेको मात्र हो। र त्यसले गर्दा पनि चाहिँ हाम्रो इन्डिभिजुअल फार्मरहरूले चाहिँ उहाँहरूले प्रयोग गर्नु गर्दाखेरि उहाँहरूलाई एकदम फाइदा पनि भएको छ। करिबन चाहिँ यो 2,240 जति टन चाहिँ पर डे करिब 4,00,000 जति प्लस प्लान्टले त्यति चाहिँ प्लान्ट के अरे हाम्रो यो मल चाहिँ उत्पादन गर्ने क्यापेसिटी राख्दो रहेछ। र यही बिचमा चाहिँ यो बजेटमा भएको विषय विशेष गरेर अहिले यो सङ्घीय सरकार र प्रदेश सरकारको विषयहरूमा चाहिँ सङ्घीय सरकारको चाहिँ बजेटको बुदा नम्बर 101 पनि यहाँले हेर्न सक्नुहुन्छ र 325 पनि यो दुईवटा विषय यो बेला टच गरिएको छ। 101 के भनेको छ भने यो बजेटको चाहिँ अर्ग्यानिक खेतीलाई प्रवर्धन गर्न प्राङ्गारिक मल तथा जैविक विषादीको प्रयोगलाई प्रोत्साहन गर्ने भन्ने विषय लेखिएको छ। र चाहिँ अर्को 325 चाहिँ यो सार्वजनिक निजी साझेदारीमा ठुला बायोग्यास प्लान्ट निर्माण गरी चाहिँ यो प्राङ्गारिक मल उत्पादन गर्न चाहिँ स्थानीय तहलाई वित्तीय अनुदान व्यवस्था गर्ने भन्ने विषय राखिएको छ। त्यो सरकारको प्रायोरिटीमै नपरेको भने डेफिनेटली होइन, तर के भने हामीले सोचे जस्तो गरेर चाहिँ एकदम मुभमेन्ट चाहिँ हुन सकेको छैन त्यो हामी सबैलाई बुझेको पनि छ। र यसमा अघि पनि कुरा निस्के जस्तो गरेर चाहिँ अलिकति यो मिनिस्ट्री लेभलमा अब हामीले पनि एप्रोच गरिरहेको छौँ, जस्तो ऊर्जा मन्त्रालयमा पनि हामीले यो प्राङ्गारिक मललाई अगाडि बढाउनको लागि चाहिँ भन्दा हामीले एकदम लिखित नै पत्र पनि पठाइसकेको अवस्था छ। तर अलिकति कृषि विकास मन्त्रालयमा अलिकति यसको चाहिँ अवेरनेस लेभल अलिक बढाउनु पर्ने जस्तो मैले आफूले पनि देख्छु। र यही बिचमा चाहिँ मैले हाम्रो राष्ट्रिय योजनाको मान्य सदस्यसँग कुरा गर्ने मौका पनि पाएको थिएन। अहिले कृषि विकास मन्त्रालयबाट कुशलजीले राखेका विषयहरूमा पनि सम्बोधन हुने गर्न त्यो मलको चाहिँ गुणस्तर निर्धारणको लागि हिसाबले यो तिनवटा क्याटेगोरीमा धुलो प्राङ्गारिक मल, दानादार प्राङ्गारिक मल, गडौले मल भनेर क्याटेगोरी वाइज नै यसको स्ट्यान्डर्ड डिटेल भइरहेको छ सङ्घीय के अरे कन्टेक्स्टमा। र त्यो हाम्रो एउटा रिक्वेस्ट छ यो तरल मललाई पनि गरौँ, त्यसको गर्दाखेरि हाम्रो बायोग्यास पनि सबै समेटिन्छ भन्ने किसिमको कुरा हामीले त्यहाँ प्रोभाइड गरेको छौँ। र मैले यति कुरा राख्दै अहिले चाहिँ डेफिनेटली यहाँबाट भएका इनपुटहरू एकदमै महत्त्वपूर्ण छन्। ती चाहिँ कति विषयहरू नीतिगत रूपमा सम्बोधन गर्नुपर्ने कुरा छ, कतिपय चाहिँ हामीले प्रक्रियागत रूपमा पनि सम्बोधन गर्नुपर्ने कुराहरू छन्। यति कुरा राख्दै मैले आफ्नो यहाँ मैले देखेका भोगेका बुझेका कुराहरू संक्षिप्त रूपमा राख्न चाहन्छु। हस् धन्यवाद। धन्यवाद मुकेशजी यहाँको एकदम सान्दर्भिक भनाइको लागि। र म एकदम समय अभाव भइसकेको कारणले गर्दाखेरि वैकल्पिक ऊर्जाका कार्यकारी निर्देशक ज्यू र आजको यस हाम्रो कार्यक्रमका विशेष अतिथि ज्यू मधुसूदन अधिकारी सरलाई म आग्रह गर्छु। धन्यवाद गुणराजजी। यो कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री गणेश सर, रिकनका अध्यक्षज्यू, वैकल्पिक ऊर्जाका विभिन्न प्रविधिका सङ्गठनका अध्यक्षज्यूहरू, काठमाडौँ युनिभर्सिटीबाट आउनुभएका प्रोफेसरज्यूहरू र सम्पूर्ण साथीहरू, सर्वप्रथम यो धान दिवसको उपलक्ष्यमा नवीकरणीय ऊर्जा र कृषि प्रविधिको सम्बन्धको विषयमा एउटा रोचक वेबिनार कार्यक्रम गरेकोमा म रेकनलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा प्राविधिक रूपले प्रस्तुति गर्ने अहिलेका यङ मोडर्न दुईवटा अन्टरप्रेनियरहरू हाम्रो कुशलजी र हाम्रो मल्लजीलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। अब यो अहिले धेरै कुराहरू आइ नै सके, यसमा मैले प्राविधिक विषयमा के पनि धेरै भनिरहन जरुरी भएन। यसको महत्त्व, यसको आवश्यकता, यसको नेपालको लागि सान्दर्भिकता सबै कुराहरू प्रष्ट रूपमा आए, सबै साथीहरूले विस्तृत रूपमा ओपन रूपमा छलफल गर्नुभयो। अब जहाँसम्म चाहिँ नि यो
आजको सन्दर्भ धान दिवसको उपलक्ष्य छ र यो धान दिवसमा नेपालीहरू भात खाने भनेपछि एउटा पर्वकै रूपमा एउटा खुसियालीकै रूपमा मनाउने र भात प्रेमी जनमानसहरूको यो ठुलो समूहले आजको दिनले विशेष सान्दर्भ्य राख्छ र यो धान दिवसको उपलक्ष्यमा त्यति बेला चाहिँ नि भात खाने अथवा राम्रो गर्ने भन्ने सन्दर्भमा यो नेपालको चाहिँ नि अहिलेको चाहिँ नि समृद्धिको लागि एउटा घोतकको रूपमा रहेको यो दिन अब मोडर्न टेक्नोलोजीमा आधारित कृषिमा चाहिँ जोड राखौँ भन्दै अगाडि बढेकोमा सबैलाई यो दिवसको उपलक्ष्यमा पनि शुभकामना र बधाई दिन चाहन्छु। अब वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र नवीकरण ऊर्जा प्रविधिको फोकस अर्गनाइजेसन भएको र हामीले के गरेका गतिविधि हाम्रो मुकेशजीले विस्तृत रूपमा राखि पनि सक्नुभयो, त्यो कामको सन्दर्भमा हामीले विभिन्न सेक्टरलाई समेटेर गइरहेका छौँ र ऊर्जाको उत्पादन गरेर सबैलाई ऊर्जाको पहुँच पुर्याउने र नयाँ र उन्नत प्रविधिका ऊर्जाहरूको विकास गर्दै जाने, यस सम्बन्धी उद्यमशीलताको विकास गर्ने र यसको क्रस सेक्टरहरूमा यसको उत्पादकत्व बढाउने, वातावरणीय प्रदूषण क्लाइमेट चेन्जका इफेक्टहरूलाई कम गर्ने मुख्य उद्देश्यले गत 25 वर्षदेखि वैकल्पिक ऊर्जा काम गरिरहेको छ र यसको गतिविधिहरूको बारेमा सब तपाईँहरू सबै अवगतै हुनुहुन्छ। हामीले धेरै गतिविधिहरू राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमै पहुँच पुग्ने गरेर पनि हामीले उदाहरणीय कामहरू गरेका छौँ। अब यी विषयहरूलाई अहिलेको कन्टेस्टमा यता वैकल्पिक ऊर्जा नवीकरणीय ऊर्जाका चाहिने छलफलहरूलाई हामीले हाम्रै समाजमा मात्रै रेकनको परिप्रेक्ष्यमा र हामी वैकल्पिक ऊर्जाको परिप्रेक्ष्यमा मात्रै नभएर यो क्रस मिनिस्टेरियल र सरकारका विभिन्न निकायहरूमा क्रस कटिङको हिसाबले यसलाई प्रवर्धन गर्दै लानु पर्यो। यसमा चाहिने पोलिसीमा विभिन्न किसिमका चाहिने नवीकरणीय ऊर्जा सम्बन्धी कुराहरूलाई घुसाउनु पर्यो र यसको समन्वय वैकल्पिक ऊर्जाले गर्नु पर्यो। जे जति भइरहेको छ त्यो सन्तोषजनक होला तर अझै समय कन्टेस्टमा यी चिजहरू बढ्दै जानु पर्यो भन्ने चाहिँ कुराहरू चाहिँ साथीहरूबाट मैले फिडब्याकको रूपमा पाइराखेकै छु। रेगुलर हामी इन्टरेक्सनमा छौँ। अब हामी पोलिसी लेभलमा छलफल गर्ने हाम्रो फोरमहरू हाम्रो चाहिँ नि रेकन होस् अथवा अन्य चाहिँ हामी चाहिँ सम्बन्धित सेक्टरका एसोसिएसनहरूबाट योभन्दा माथिल्लोको लेभलमा छलफललाई हामीले ऊर्जा मन्त्रालयमा, वातावरण मन्त्रालयमा, कृषि मन्त्रालयमा, अर्थ मन्त्रालयमा लैजानुपर्नेछ र त्यहाँ लगेर अहिले हामीले गरेका अनुभवहरूलाई अलिकति दस्तावेजीकरण गर्नुपर्नेछ। अघि काठमाडौँ युनिभर्सिटीको प्रोफेसर साहबले पनि भन्नुभयो सुनिलजीले, अब यो चिजहरूलाई अलिक एभिडेन्स बेस्ड रिसर्च अलिक चाहिँ भरपर्दो तथ्याङ्क भनौँ न त्यसलाई भरपर्दो तथ्याङ्क चाहिँ जम्मा गरेर हाम्रो पोलिसी लेभलमा मन्त्रालयहरूमा अथवा चाहिँ मन्त्री परिषदहरूमा मन्त्रीज्यूहरूलाई, सांसदज्यूहरूलाई र चाहिँ विभागका सचिवज्यूहरूलाई हामीले यसको जानकारी गराउनु पर्ने आवश्यकता छ। त्यसले गर्दाखेरि चाहिँ अब यो छलफल चाहिँ हाम्रो भन्दा योभन्दा माथिल्लो लेभलमा गणराज्यको मेरो पनि बेला बखतमा गफहरू भइरहेको छ, यसलाई चाहिँ अलिकति पछिल्लो समयमा हामीले यो हाम्रो लेभलभन्दा माथि लैजानु पर्यो। कतिपय सोलरका साथीहरूले गुनासा राख्नुभयो, काम गरेको अनुभव चाहिँ रेकग्नाइज भएन, अब कृषि उत्पादनमा मलको महत्त्वलाई बुझिएन भन्ने बायोग्यासका साथीहरूको कुरा उठिरहेको छ। त्यस्तै लगानी गर्न एउटा नयाँ अन्टरप्रिनियरहरू आइयो, सरकारका नीति कार्यक्रमहरूले प्रफिटेबल भएन अरे निरुत्साहको वातावरण भयो, यसमा चाहिँ हामी लगानीकर्ताहरूको सुरक्षाको लागि एडभोकेसन गर्न चाहिँ पुगेन भन्ने कुशलजीको भनाइहरू रहे। यी सबै भनाइहरू यो निकायमा बसेको र निकायको प्रमुखको हिसाब किताबले मलाई यिनी फिडब्याकहरू हुन् र यिनी कुराहरूलाई मैले पहल कदमी गर्नुपर्छ भन्ने हिसाबमा बुझेको छु र हामीले यस्ता कुराहरू लबिङ गर्ने, प्रविधिको प्रचार प्रसार गर्ने विषयहरू चाहिँ हामीले सङ्गठित रूपमा निजी क्षेत्र, उपभोक्ता समूह, राजनीतिक चाहिँ संलग्नता भएका साथीहरू, हाम्रो गणेश शासन जस्तो हाम्रो अग्रज चिज सबै चिजको सामूहिक एउटा सानो सङ्गठन, एउटा सानो चाहिँ लबिङ चाहिँ एउटा टिम बनाएर यो इन्फर्मेसन सेयरिङ भनौँ न, लबिङ भन्दा पनि फ्याक्ट चाहिने डेमोन्स्ट्रेसन गर्ने र यिनलाई राष्ट्रिय नीतिहरूमा अबको दिनमा चाहिँ यिनलाई चाहिँ उत्पादकत्व बढाउन, मानिसको जीवनशैलीलाई सरलीकरण गर्न, जस्तो मेकानाइज फार्मिङका कुराहरू आए, अब गएर चाहिँ अब मोडर्न फार्मिङका कुरा आए, यी कुराहरूमा चाहिँ अब पावरको जरुरी हुन्छ, पावर चाहिँ ग्रिड कनेक्टेड पावर पनि हुनसक्छ, अपग्रिड कनेक्टेड पावर हुनसक्छ, ब्याट्री कनेक्टेड पावरहरू हुन्छ, ह्यान्ड हेल्ड डिभाइसहरू, ह्यान्ड हेल्ड इक्विपमेन्टहरू चाहिँ अब फार्मिङमा चाहिने चाहिँ ब्याट्री चार्जिङ सिस्टमहरू भएका
हातमा बोकेर हिँड्न मिल्ने चाहिने सामग्रीहरू चाहिन सक्छन्, त्यसको लागि सोलर चार्जिङ स्टेसन जरुरी हुनसक्ला, अथवा त्यहीँ चाहिँ अब हामीले ह्यान्ड हेल्डै डिभाइस भानेलै लगेर गएर छेउमा राखेर दिनभरि काम गर्न सक्ने अनि बेलुका घर लिएर जान सक्ने कतिपय कुराहरू चाहिँ युजर फ्रेन्डली साइटमै काम गर्न सक्ने कुराहरू चाहिँ नयाँ प्रविधिहरू ल्याउनु पर्नेछ। अब कृषिको अहिले पनि महत्त्व बढेको छ, बढिरहेकै छ संसारभरि नै। आफ्नो डोमेस्टिक क्यापासिटी कृषिमा बढाउनु सबभन्दा महत्त्वपूर्ण कुरा, फुड सेक्युरिटीको हिसाबले सबभन्दा महत्त्वपूर्ण कुरा अक्सिजन र खाने पानी, अनि खानेकुरा नभइकन जीवन चल्न सक्दैन। त्यसकारण विभिन्न कारणले गर्दा फुड सेक्युरिटीमा प्रब्लम आउला। अहिले पनि हामीले आज पनि समाचार सुनिरहेको थियौँ, हामी थुप्रो पहिला 10 वर्ष अगाडि हामी धान निर्यात चामल निर्यात गर्ने कन्ट्रीमा पर्थ्यौँ भने अहिले हामी ठुलो मात्रामा चामल आयात गर्ने कन्ट्रीमा गएका छौँ। हुन त हाम्रो कृषिबाट चाहिने माइग्रेसन चाहिने रेमिटेन्समा भएको छ, अब त्यो कृषि नै बेसिक फन्डामेन्टल चाहिने प्रोडक्टिभिटीको साधन ल्यान्ड भएको हुनाले त्यसबाट चाहिँ हटेर अन्त जानु चाहिँ स्वाभाविक रूपले राम्रो होइन। अरू अरू विकास त गर्नुपर्छ, तर फन्डामेन्टल चिजमै गइएन भने, उत्पादन गर्ने बेसिक माध्यम नै छोडियो भने चाहिँ लङ टर्ममा त्यसको नेगेटिभ नै असर पर्छ। यो सन्दर्भमा आज समय थोरै छ, म हामी सबै छलफलमा छौँ, योभन्दा माथिको लेभलको छलफल जरुरी छ, र यो छलफल का निचोडहरू यसमा भएका जस्तो जेन्डरका कुराहरू पनि आए, म्याडमले एकदम स्ट्रङली राख्नुभयो, महिलाहरूको इन्गेजमेन्ट धेरै छ कृषिमा। अब हाम्रो समाजमा अलिकति गाह्रो काम भयो भने महिलातिर चाहिँ पठाउने पनि चलन छ, त्यो हाम्रो परम्परागत हिसाबले पनि त्यो चिजलाई हामीले ब्रेक गर्नु छ र मूल प्रभावीकरण गर्नु छ भन्ने कुराहरू पनि स्ट्रङली आइ नै रहेको छ, र वैकल्पिक ऊर्जा पनि यो विषयमा एउटा सानो स्केलमा काम गरि नै रहेको हो। त्यसकारण आजको टेक अवे म्यासेज चाहिँ हामीले के चाहिँ लिएका छौँ भने, यी चिजहरू जुन सान्दर्भिकहरू हामीले गरेका कुराहरू हामी आपसमा सेयर गऱ्यौँ, यो राम्रो कुरा हो, कुशलजीले गर्नुभयो, अभिषेकजीले गर्नुभयो, ती कुराहरूले हामीले मुकेशजीले गर्नुभयो, हामीले गरेका कामहरू केही कामहरू हामीले प्रशंसनीय काम गरिरहेछौँ। अब अहिले कृषिमा चाहिँ एउटा राम्रै रिभोल्युसन चाहिने आइरहेको छ, मैले त्यति अहिले यो कोभिडको कारणले हेर्न पाएको छैन, तर कृषिमा पशुपालन र पोल्ट्रीमा चाहिँ अहिले विदेशबाट फर्केका ठुला व्यापारी घरानाहरू को चाहिने आकर्षण बढेको छ, सङ्गठित चाहिँ अब कमर्सियल लेभलमा चाहिँ कृषि र चाहिँ पशुपालनको व्यवसाय चाहिँ एउटा चाहिँ जुर्मराएर आइरहेको छ। यो चिजलाई हामीले संरक्षण गऱ्यौँ, यसलाई प्रोत्साहन गर्न सक्यौँ भने, हामी चाहिँ बेसिक चाहिने फन्डामेन्टल चिजलाई चाहिँ संरक्षण गर्न सक्यौँ भने, यो हाम्रो चाहिने दिगोपनको लागि, हाम्रो विकासको चाहिने यो दिगो विकासको लागि यसले महत्त्वपूर्ण कुरामा कन्ट्रिब्युट गर्छ। र यी चिजहरूलाई चाहिँ अब हामीले मलको कुरालाई पनि अघि मुकेशजीले डिटेलमा ल्याइहाल्नु भयो, हामी पोलिसीमा लबिङ गरिरहेका छौँ, वैकल्पिक ऊर्जाको आफ्नै चाहिने क्षमताले हामीले दिन प्रतिदिन नयाँ कोसे ढुङ्गाहरू यो सेक्टरमा राखि नै रहेका छौँ, तर त्यतिले पुग्दैन, हामी समयको फड्कोमा अलि अगाडि चाहिने अलि सङ्गठित रूपले जानुपर्छ भन्ने रेकर्डको पनि जहिलेसुकै अब रेकर्डलाई हामीले चाहिँ यो प्राइभेट सेक्टरको भोइस बोल्ने एडभोकेसी गर्ने हाम्रा कमै कमजोरीहरू चाहिने टुङ देखाइदिने र सहकार्य गर्ने एउटा ठुलो चाहिने संस्थाको रूपमा हामीले यसलाई लिइरहेका छौँ, र हामी जोइन्टली छलफलमा छौँ, हामी क्रिटिकल इस्युमा पनि छलफलमा छौँ, सुधार गर्नुपर्ने कुराहरूमा उहाँहरूको एकदम चाहिने क्रिटिकल फिडब्याकहरू चाहिँ हामी पाइरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि यो लेभलभन्दा माथिल्लो लेभलमा हाम्रो गणेश शाह जस्तो हाम्रो अग्रजहरूलाई लिएर हामीले विभिन्न चाहिने ठुलो पोलिसी फोरमहरूमा यी हामीले गरेका वस्तुगत विषयहरूलाई उठाएर अब आउने आधुनिक जीवनमा नवीकरणीय ऊर्जाको प्रयोग बढाउने, हामी नवीकरणीय भन्दा हाइड्रोसित कुनै कम्पिटिसनमा छैनौँ, हाइड्रो पनि नवीकरणै हो, हामी पनि माइक्रो हाइड्रो मिनी हाइड्रो गरिरहेको छौँ, ठुलै हाइड्रो होस्, अब हाम्रो सबै नवीकरणीय ऊर्जालाई चाहिँ नि कृषिमा चाहिँ प्रयोग गर्ने र चाहिँ यो कृषिको उत्पादकत्व बढाउने र यो कृषिमा आधारित इकोनोमी भएको देश हाम्रो जस्तो देशमा चाहिँ यसको महत्त्वलाई चाहिँ अझै बढाउँदै जानुपर्ने, जुन आजको यो वेबिनारको एउटा निष्कर्ष जस्तो आयो, यो यो निष्कर्षलाई चाहिँ हामीले एउटा सानो फोरम बनाएर विभिन्न लबिङको ठाउँमा जाउँ, वैकल्पिक ऊर्जाले त आफ्नो पर्वतले भ्यासम्म गरि नै राख्छ, यो म्यासेजलाई हामीले पोजिटिभली चाहिँ अगाडि बढाउँ भन्दै यो आयोजना गर्नुहुने साथीहरू र यसमा धैर्यतापूर्वक सुनिदिने सबै सहभागीहरू, कन्ट्रिब्युट गर्ने मित्रहरू सबैलाई, पत्रकार साथीहरूलाई सबैलाई विशेष
यो कार्यक्रममा आमन्त्रित गरेर अझ विशेष अतिथि भनेरै तपाईँहरूले चाहिँ यो कुराहरू राख्न दिनुभएको होला नि. सम्बन्धित निकायको प्रमुखको हिसाबले यसलाई हामीले पोजिटिभली अगाडि बढाउँछौँ. हाम्रो इन्टरेक्सन चाहिँ हाम्रै ग्रुपमा भन्दै सीमित नराखेर योभन्दा माथिल्लो ग्रुपमा पनि लैजाउँ र यसमा म पनि एउटा टिम मेम्बरको रूपमा एक्टिभली काम गर्न चाहन्छु भन्दै सबैलाई धन्यवाद दिँदै आज धाम दिवसको प्लसमा शुभ होस्, शान्ति होस् भन्ने कामना गर्दै यहाँबाट बिदा माग्छु. धन्यवाद. धन्यवाद मधुसूदन सर यहाँको प्रतिबद्धताको लागि र यहाँको सार्वगर्मिक मन्तव्यको लागि. र म हाम्रा पूर्व मन्त्री र नवीकरण ऊर्जा परिसंघका सल्लाहकार संयोजक र यो आरी फर एग्रिकल्चरको प्रमुख अभियन्ता गणेश शाह सरलाई म अनुरोध गर्न चाहन्छु. ल धन्यवाद गुण्डाजी. सुनिन्छ? सुनिन्छ सुनिन्छ सर. ल अब यो अब वेबिनारको सभापति रिकनको अध्यक्ष हाम्रो गुणराजी, हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि यही पिसीका इडी मधुसूदन अधिकारीजी, यही पिसीका अब नवराजजी, मुकेशजी, अरू अरू सबैजना, अब यही पिसी परिवार र रिकोन परिवार र अन्य सहभागी र दुवैजना पेपर प्रस्तोता मित्रहरू सबैजनालाई मैले आज यो धान दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु. अब यो धान दिवसको बेलामा हामी यो चौथो हो कि पाँचौँ त्यो अब हाम्रो पुरुणजीले राख्नु होला अभिलेखीकरण. तर यो चार पाँच वर्षदेखि हामीले जबदेखि रिकोनको गठन भयो त्यो बेलादेखि नै हामीले चाहिँ यो कृषिमा नवीकरणीय ऊर्जा, किनभने हामी सबै किसानको छोरो, नवीकरणीय ऊर्जालाई चाहिँ कसरी प्रोत्साहन गर्ने, किनभने अघि पनि मधुसूदनजीले भन्नुभयो नि यो फुड इनर्जी र वाटर नेक्सस, यो नेक्सटर्समा चाहिँ अलिकति हामीले अझै विस्तृत रूपमा काम गर्नको लागि चाहिँ गएको छ. र मलाई आज सुरुमा नै यो यसमा जुन उपस्थितिदेखि यो धेरै उत्साहवर्धक छ कि यसमा उत्साह, र खास गरेर दुवैजना प्रेजेन्टर्सहरू जुन कि युवा उद्यमीहरूको गरेर चाहिँ यसले के दिन्छ भने कि अब यसमा चाहिँ उद्यमशीलताको अवस्था पनि विकसित हुँदैछ. त्यसैले यो बेलामा मैले यहाँ दुई तिनवटा कुरो चाहिँ खास गरी ध्यान आकर्षण या कार्यान्वयनको लागि चाहिँ मैले अनुरोध गर्न चाहन्छु. एउटा त मधुसूदनजीले आफैले भनेको कुरोलाई मेरो विचारमा चाहिँ साउन पछि कार्यान्वयनमा जाउँ. त्यो के हो भने अन्य माथिल्लो निकाय भन्नु, खास गरेर मैले यसलाई चाहिँ फेडरल गभर्मेन्टको कन्सर्न मिनिस्ट्री र प्रोभिन्सियल गभर्मेन्टको मिनिस्ट्रीसँग चाहिँ यो संवादलाई चाहिँ पोलिसी म्याटरलाई यसको उपयोगिता, यसको इम्पोर्टेन्स, यसको अपरिहार्यता बारेमा चाहिँ हामी चाहिँ अलि यो बारेमा चाहिँ मलाई लाग्छ यही पिसीले लिड गर्यो भने सर्टेन्ली हामीले चाहिँ त्यसलाई चाहिँ अगाडि चाहिँ सहयोग गर्छौँ. मेरो तर्फबाट चाहिँ यो चाहिँ किनभने अहिले हरेक क्षेत्र मैले यो बजेटहरूमा पनि जुन आएको छ त्यसमा कृषि क्षेत्रलाई चाहिँ प्राथमिकता दिने, तर कृषि क्षेत्रमा चाहिँ खालि फेरि बिउ बिजनको मात्र कुरो हो नि कि ऊर्जा र पानीको कुरोले चाहिँ हामीले अलिकता सेन्सिटाइज गऱ्यौँ भने उहाँहरूले अलिकता अगाडि बढ्नुहुन्छ कि कसरी यो इनर्जी इन्टरभेन्सनले कसरी चाहिँ त्यहाँ चाहिँ चेन्ज हुनसक्छ, प्रोडक्टिभिटी बढ्न सक्छ बारेमा एउटा त्यो गरौँ भन्ने मन लाग्छ. दोस्रो मैले मधुसूदनजीलाई र यही पिसीलाई के अनुरोध गर्न चाहन्छु कि हामी चाहिँ अलि एकाडेमिक इन्स्टिट्युसनसँगको हाम्रो चाहिँ सहकार्य र सहभागिता बढाउनु पर्यो जस्तो मलाई लाग्छ. मैले त्यसमा तिनवटा कुरो हो, एउटा त के भने हाम्रो यो इनर्जी पोलिसी खास गरेर रिन्युएबल इनर्जी एग्रिकल्चरमा गर्नको लागि कृषि नीति र हाम्रो के भन्छ वनसँग जोडिएको नीति होला र हाम्रो यो नवीकरणीय ऊर्जा नीतिको त्यो पोलिसी ग्यापहरू या पोलिसी इन्टरभेन्सन के होला बारेमा चाहिँ युनिभर्सिटीसँग मैले देखेको तिन क्षेत्रमा चाहिँ काम गरौँ एकाडेमिक इन्स्टिट्युसनसँग. एपिसीले एउटा जुन उहाँहरूको पोलिसी डिभिजन छ हाम्रो सायद सापकोटाजीले लिइराख्नुभएको छ, त्यसले चाहिँ अब एकाडेमिक इन्स्टिट्युसनसँग चाहिँ अलिक सहकार्य चाहिँ बढाउनेतिर गर्नु पर्यो. इट मे बी काठमाडौँ विश्वविद्यालय, इट मे बी अदर्सहरू छ, किनभने प्रोभिन्सहरूको विश्वविद्यालयसँग पनि हामीले जसरी कर्णालीको हो भने हामी मध्यपश्चिम विश्वविद्यालयसँग गर्न सक्छौँ, कुरो एक नम्बरको हो भने पूर्वाञ्चलसँग गर्न के भन्छ यो पूर्वाञ्चल विश्वविद्यालय. त्यसैले एकाडेमिक इन्स्टिट्युसनसँग चाहिँ काम गरौँ र त्यो एकाडेमिक इन्स्टिट्युसनसँग तिनवटा सेक्टर मैले देखेको छु. एउटा पोलिसीको बारेमा रिसर्च भयो,
एउटा टेक्नोलोजीको बारेमा आरएनडीको बारेमा र सबभन्दा प्रमुख के रहेछ भने यो आरी सेक्टरमा अझै पनि ह्युमन रिसोर्सको चाहिँ धेरै ठुलो अभाव छ इट इज अन द सिनियर लेभल एन्ड अन द जुनियर लेभल अल्सो खास गरेर यो अब बायोग्यासमा त झन् जति बनेको छ सबै चाहिँ हामी बाहिरको मेन पावर छौँ त्यसलाई अपरेसनको त्यसको इफिसियन्सी बनाउने अपरेसन एन्ड मेन्टेनेन्सको त्यसैले एउटा एकाडेमिक इन्स्टिट्युसनसँग पहल कदमीलाई अगाडि बढाउँ भन्ने मेरो पहिलो अनुरोध छ एउटा त मधुसूदनजीकै भयो यो गभर्मेन्टसँग G2 G लेभलको दोस्रो मेरो के छ भने प्राइभेट सेक्टरसँग हामी रिकन मार्फत गरि नै राखेका छौँ तर यसमा प्राइभेट सेक्टर त प्राइभेटै तर यसको अर्को कम्पोनेन्ट चाहिँ यो हामी ऊर्जा उद्यमी छौँ तर कृषि उद्यमीसँग चाहिँ हाम्रो चाहिँ अलिकता चाहिँ ग्याप छ त्यसैले म चाहिँ के अनुरोध गर्न चाहन्छु भने कि आगामी दिनमा नभए साउन पछि केही नभए वेबिनारमा हाम्रो यो हिजो पनि मैले चाहिँ अब जसरी किसान आयोग छ हगि यो किसान महासङ्घहरू छ त्यसैले जसलाई कि हामीले किसान सङ्गठनहरू भन्छौँ जसरी कृषि गर्ने कि जसरी कृषि सहकारीहरूको महासङ्घ छ त्यस्तो कृषिमा डाइरेक्ट काम गर्ने व्यक्तिहरू सँग किनभने हामी ऊर्जामा काम गर्ने हो त्यसमा हामी केही कृषिको पनि होला त्यसैले यो कृषि क्षेत्रमा काम गर्ने व्यक्तिहरू यो द फार्मर्स एसोसिएसन भन्छु मैले अरू फार्मर इन्स्टिट्युटसँगको एउटा चाहिँ यो बारेमा चाहिँ सहकार्यको वातावरण बनाऊ र यो सबैको लागि चाहिँ मैले हिजो अस्ति एउटा प्रोग्राम बस्दाखेरि यो लोकल गभर्मेन्ट या अरू प्राइभेट सेक्टरसँग काम गर्नको लागि चाहिँ नेपाल सरकार या भनौँ यही विशेष त्यस्तो फ्रेमवर्कहरू अझै पनि बनि नसकेको भनेर हिजो मात्र पनि गण्डकी प्रदेशको कृषि सचिवले भन्नुहुन्थ्यो कि हामीसँग गभर्मेन्टसँग त्यस्तो फ्रेमवर्कै छ नि कहिलेकाहीँ अनुदानहरूको केही गर्ने गर्छौँ त्यसैले यसलाई कसरी एउटा फ्रेमवर्कमा ल्याउनेतिरको पनि एउटा गरौँ भन्ने मलाई लाग्छ र अन्तमा मैले के भन्न चाहन्छु भने कि यो एपिसी र रिकन मिलेर चाहिँ यो निरन्तर रूपमा चाहिँ यो यो यस्ता सम्वादहरू यस्ता छलफलहरू यस्ता विषयहरूमा चाहिँ छलफल र सम्वादलाई अगाडि बनाउनु भने यसले चाहिँ अवश्य पनि गति लिनेछ र यसले चाहिँ फलदायी भूमिका खेल्नेछ यति भनेर पुनः हाम्रो आयोजक साथीहरू सहभागी साथीहरू सबैलाई चाहिँ धान दिवसको उपलक्ष्यमा चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु सबैजना यो कोभिडको समय हो यो के भन्छ त्यो बेलामा चाहिँ सबैजना सुरक्षित रहनु स्वस्थ रहनुहोस् भन्दै चाहिँ सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु धन्यवाद नमस्कार धन्यवाद गर्मित मन्तव्यको लागि र हाम्रो छोटो समयको निम्तोलाई स्वीकारेर दुईजना प्रस्तुतकर्ताले असाध्यै राम्रो सान्दर्भिक प्रस्तुति प्रस्तुत गर्नुभयो र वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रका कार्यकारी निर्देशक असिस्टेन्ट डाइरेक्टर गणेश शाह विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्षज्यूहरू हाम्रा प्यानलिस्टहरू काठमाडौँ युनिभर्सिटीका साथीहरू र सम्पूर्ण सरहरूले गर्नुभएको उसमा मैले धन्यवाद दिँदै म यो कार्यक्रमको समराइज गरेर यो कार्यक्रमको अन्त्य गरिदिनु हुनको लागि नवीकृत ऊर्जा परिसंघका सल्लाहकार तथा जेन्डर एक्सपर्ट डाक्टर इन्दिरा साक्यज्यूलाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु हस्त नमस्ते धन्यवाद इन्दिरा म्याम इन्दिरा म्याम हुनुहुन्छ हेलो नमस्ते सबैलाई आजको कार्यक्रम चाहिँ नि एकदमै सान्दर्भिक आजको दिन र प्रोग्रामको विषय थिम चाहिँ एकदमै सान्दर्भिक भएको सबैले महसुस गरेको देखियो सबभन्दा पहिला त म हाम्रो दुईजना पेपर प्रेजेन्टर्सहरूलाई म धन्यवाद दिन चाहन्छु र कन्ग्रेचुलेसन्स एकदमै राम्रो प्रेजेन्टेसन थियो सर्ट स्विट एन्ड स्ट्राइकिङ यसलाई यो चिजले गरेर हाम्रो डिस्कसन्स पनि धेरै रिच भयो त्यो भन्दा पनि हाम्रो प्यानलिस्टहरूले जुन किसिमले पेपर प्रेजेन्टर्सहरूको बाट पोइन्ट्सहरू पिकअप गरेर एलाबोरेट गरिदिनु भयो त्यसको लागि चाहिँ पनि म धन्यवाद दिन चाहन्छु र हाम्रो चिफ गेस्ट र हाम्रो चेयरपर्सनले जुन किसिमले आफ्नो कुराहरू राख्नुभयो यो नेक्सस एग्रिक
एग्रिकल्चर र आरी को नेक्सेसलाई चाहिँ अगाडि बढाउनु को लागि जुन किसिमको पाथवेजहरु उहाँले लेआउट गर्दिनु भयो त्यो त्यो चाहिँ एकदमै यो डिस्कसन्स बाट आएको र साथसाथै यो आउटसाइड द डिस्कसन पनि यो सिचुएसनलाई एनालाइज गरेर जुन यो पाथवे एउटा दिनुभएको छ दुवैजनाले आफ्नो डिस्कसन्समा त्यसको लागि पनि म धेरै धन्यवाद दिन चाहन्छु. समराइज गर्नु पर्दाखेरि आजको डिस्कसन्सबाट चाहिँ नि मेनली चारवटा स्पेसिफिक एरियाजमा फोकस भएको देखियो. एउटा चाहिँ इन्स्टिट्युसनल आस्पेक्टको थियो. त्यो इन्स्टिट्युसनल आस्पेक्टको कुरा गर्दाखेरि चाहिँ नि निड फर मोर कोलाबोरेसन र भइरहेको पार्टनरसिप्सलाई पनि सिमेन्ट गरेर अगाडि बढ्नुपर्ने कुराहरू राख्नुभएको थियो. र यो यसमा चाहिँ नि उहाँहरूले अझ एडिसनल स्टेक होल्डर्सहरू को हुन सक्छ. गभर्मेन्टको लेभल त राख्नु नै भयो, एकाडेमिक लेभलको पनि राख्नुभयो र सँगसँगै फेडरल गभर्मेन्टको राख्दा पनि अहिले आरी र एनर्जीको कुरा गर्दाखेरि यो एग्रिकल्चर एन्ड एन्टरप्रेन्योर्सहरूलाई दिनु सँग पनि हामीले यो यो किसिमको एक्टिभिटिजमा इन्क्लुड गर्नुपर्ने र उहाँहरूसँग पार्टनरसिप गरेर अगाडि बढ्नुपर्ने कुराहरू राख्नु भएको छ र सँगसँगै यो पार्टनरसिपलाई कन्सोलिडेट गरेर फर्दर हायर लेभलमा चाहिँ नि एडभोकेट गर्नुपर्ने, लबी गर्नुपर्ने र सँगसँगै हाम्रो मधुसूदन सर र गणेशराम सर दुवैजनाले उहाँहरूको आफ्नो पोजिसन र आफ्नो लेभलबाट चाहिँ नि उहाँले यो चिजलाई चाहिँ सपोर्ट गर्ने पनि कुराहरू राख्नुभएको छ. यो गर्नुको लागि र उहाँहरूले रेकनको लागि को जुन भूमिका अहिलेसम्म खेलिरहेको भूमिकालाई चाहिँ नि रेकग्नाइज र एप्रिसिएट गरिदिनु भएको पनि छ र सँगसँगै इन फ्युचर अल्सो यो किसिमको पार्टनरसिप हामी बिल्डअप गर्दै किनभने डिफ्रेन्ट लेभल्समा डिफ्रेन्ट पार्टनर्सहरूलाई लिँदै अगाडि बढ्नुपर्ने कुराहरू पनि उहाँहरूले छलफल गर्नुभएको छ होइन. र यो किसिमको डिस्कसन्सलाई हामीले यो वान टाइम इभेन्ट नगरिकन इट सुड बी अ कन्टिन्युस वान अमङ्स द भेरियस स्टेक होल्डर्स. आजको पार्टनर आजको पार्टिसिपेन्ट्सहरूको कुराहरूमा हेर्दाखेरि फ्रम डिफ्रेन्ट एरियाज छ, एग्रिकल्चरदेखि लिएर हाम्रो एकाडेमी र आरीको टेक्नोलोजी पोलिसी मेकर सबैजना भएकोले पनि आजको डिस्कसन रिच भएको हामीले देखेको छ. र दे हेभ अल्सो आइडेन्टिफाइड एरियाज, स्पेसिफिक एरियाज विद इन द एग्रिकल्चरल सेक्टर जहाँ चाहिँ आरईले एकदम इम्प्याक्ट गर्न सकिन्छ विथ देयर ओन एक्सपिरियन्सेस होइन. यो किसिमले अब एउटा कुरा चाहिँ के आयो भने लेट अस आइडेन्टिफाई एरियाज, प्रायोरिटाइज देम र टेक देम अप इन फ्युचर इन टर्म्स अफ इन्टरभिनिङ टु आरी भन्ने कुराहरू पनि आयो. दोस्रो भनेको हाम्रो प्राइभेट सेक्टरको अलिकति गुनासो थियो. त्यो गुनासो अफकोर्स इन टर्म्स अफ कोलाबोरेसन फर enhancing the technologies that are already available in terms of marketing them in terms of tapaiko waharko investment ko kura ko challenges haru pani aiko dekhyo jun jani import tax le garera jun kisim ko constraint cha tyo kura haru aayo hamle ke bujhnu parcha pani tyo hamro most of the technologies import bhayeko cha tei nai tax high bhaye pani end ma bhayeka downstream ko users harulai त्यो किसिमको त्यहाँ अफोर्डेबिलिटीमा अलिकति धक्का पर्ने भएको हुनाले यो ट्याक्स चाहिँ इट हेज टु बी ब्यालेन्स्ड भन्ने कुरा आयो. सो द्याट लास्ट माइल युजर्सले पनि त्यो त्यसको भार चाहिँ नि बोक्नु नपरोस् भन्ने. अनि अर्को कुरा चाहिँ नि तेस्रो कुरा चाहिँ नि हाम्रो ह्युमन रिसोर्सेसको कुरा आयो. यो ह्युमन रिसोर्सेसको कुरा गर्दाखेरि डिफ्रेन्ट लेभल्सको टप मोस्ट टेक्निकलदेखि लिएर तर युजर्ससम्म पनि हामीले यो कुरालाई चाहिँ ध्यानमा राख्नुपर्ने कुराहरू आएको छ. र अवश्य यो भनेको धेरै नै वर्ष पनि भइसक्यो हामीले यो कुरालाई घचघचाइराखेको. यो सर्भिस प्रोभाइड गर्ने इन टर्म्स अफ ब्रिङिङ मेटेरियल्स फ्रम अब्रड र यहाँ चाहिँ वितरण गर्ने मात्र होइन कि त्यो टेक्नोलोजीलाई बुझेर त्यो त्यसमा दिन सक्ने इनपुट दिन सक्ने किसिमको ह्युमन रिसोर्सेस पनि हामीले डेभलप गर्नुपर्छ र आरईको लागि मात्रै होइन मेरो विचारमा त्यो युज गर्ने र
गर्नेहरूलाई पनि यो किसिमको नलेजहरू हामीले डेभलप गर्नुपर्ने कुराहरू दिएको छ. तेस्रो भनेको एम्प्लोइमेन्ट र यो ह्युमन रिसोर्सेस कहाँबाट ल्याउने भनेर भन्दाखेरि अहिले कोभिडले ले गरेर जुन किसिमको युथहरू होमकमिङ युथहरूले देखाएको एक्जाम्पल्सलाई नै हामीले लिएर अगाडि बढाउन सक्ने अपर्च्युनिटीहरू पनि छ भन्ने कुराहरू आयो. र यति भन्दा भन्दै कसैले पनि यो यी कामहरू गर्दाखेरि हामीले दुवै जेन्डर एस्पेक्ट्सहरू चाहिँ हेर्नै पर्छ. लेट्स नट एप्रिसिएट देम इन फोटोज अलोन टु प्रमोट देयर टेक्नोलोजिज. लेट्स अल्सो एप्रिसिएट देयर पोसिबल कन्ट्रिब्युसन्स. हामीले एडिबीको प्रोजेक्ट अन्तर्गत 500 चान्चुन महिलाहरूलाई, एउटा प्रोजेक्टको मात्रै कुरा गर्दैछ, 500 चान्चुन महिलाहरूलाई पनि हामीले यो ट्रेनिङ दिँदाखेरि हामीले एनर्जी बेस्डै गरेको छ. होइन, त्यो एनर्जी बेस्डको कुरा गर्दाखेरि वी नो द्याट वुमेन we learn that women are contributing largely to this sector. Their requirement is energy as one input. Ra tinaru bhaneko tapaiharuko euta potential market ho. Ra euta common gunaso aile ke niskeko cha bhane RE is being competitive with hydropower. Haina tyo chiz lai hamile ke bujhnu paryo bhane हाइड्रोपावरलाई हामीले प्रमोट गर्नुपर्ने आफ्नो रिसोर्सेसको अभाइलेबिलिटीबाट हो. तर हाइड्रोपावर अलोन क्यानट मिट अल द एनर्जी रिक्वायरमेन्ट्स. हाम्रो सेटलमेन्टको हिसाबले नै सक्दैन. त्यसैले हाम्रो वी स्टिल ह्याभ मार्केट फर आरई. र आरईलाई हामीले होम बेस्ड टेक्नोलोजी यो के हाउस होल्ड युजको लागि मात्रै नगरिकन हामीले त्यसलाई प्रोडक्टिभ युजमा पनि जानुपर्छ भनेर अलरेडी एबिसीले त्यो भिजनलाई स्टेट गरिसक्यो. र मलाई लाग्छ कि आरई फर प्रोडक्टिभ बट स्पेसिफिकली फर एग्रिकल्चर, किनभने फुड वी निड, होइन. र यो गर्दाखेरि हामीले एसडिजी गोल्सलाई जति पनि हामीले अहिले कमिट गरेको छ, हाम्रो प्रोसेस र टेक्नोलोजी सर्भिसेसले गरेर एसडिजीको सेभरल गोल्स हामीले काउन्ट गर्दाखेरि 8 out of 17 गोल्स चाहिँ नि हामीले आरईको थ्रु चाहिँ हामीले मिट गर्न सक्छ. र यो कमिटमेन्ट हामीले मिट गर्ने इन कमिङ इयर्स हामीले नेट जिरोसम्म पनि जाने हो भने आरई इज द प्रिन्सिपल टेक्नोलोजी टु मोबिलाइज एन्ड डिसेमिनेट. र यति भन्दै म चाहिँ नि तपाईँहरू सबैले आफ्नो व्यस्तताको बावजुद पनि तपाईँहरूले यहाँ पार्टिसिपेट गरिदिनु भएको, हाम्रो 95 आइएम लुकिङ एट द नम्बर, हामी अहिले चाहिँ 38 आइसक्यौँ. तैपनि दिस इज अ भेरी गुड ग्रुप द्याट वी हेभ म्यानेज टु प्रेजेन्ट. एन्ड यो भनेको म्यानेजमेन्टको हिसाबले रेकर्डले एकदम राम्रोसँग म्यानेज गरेको छ. यु हेभ आइडेन्टिफाइड भेरी क्रुसियल होइन पार्टिसिपेन्ट्स हु क्यान टेक दिस सेक्टर फरवर्ड. र इन फ्युचर लेट्स सी मोर अफ आरई इन्क्रिजिङ प्रोडक्टिभिटी इन टर्म्स अफ एग्रिकल्चर, प्रोभाइडिङ मोर इम्प्लोइमेन्ट टु आवर युथ एन्ड अफकोर्स एनहान्सिङ द नेसनल इकोनोमी एट द एन्ड अफ द टनल. थ्याङ्क यू. र यति भन्दै म चाहिँ आजको यो प्रोग्राम पनि अन्त भएको डिक्लेयर गर्छु. र मेरो पुनः नमस्कार सबैलाई. थ्याङ्क यू. सबैलाई नमस्कार. मेरो पनि सबैलाई नमस्कार. सबैलाई नमस्कार. चाँडै भेटौँला. थ्याङ्क यू. सबैजनालाई धेरै धेरै धन्यवाद. र हाम्रो एउटा सूचना छ, श्याम राजा प्रधान यो लघु जल विद्युतका लेजेन्ड हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँको एउटा बायोग्राफी किताब र भिडियो निस्किँदै रहेछ, यसमा केही यहाँहरूको सुझावहरू सल्लाहहरू छ भने त्यो उपलब्ध गराइदिनुको लागि मैले उहाँको सम्बन्धित घर परिवारबाट आएको भएर मैले यो चाहिँ आग्रह गरेँ. नमस्कार नमस्कार सर. एउटा सरलाई पनि नमस्कार है सर. नमस्कार सर.